लेक्चरमा छिर्नु अघि दुईटा मुख्य कुरा। सबभन्दा पहिलो, आफ्नो अगाडि एउटा नोट कपी राख र मैले भन्न गइरहेको हरेक कुरालाई टिप्दै जाउँ, आफैले एउटा नोट बनाऊ। मैले यहाँ लेख्ने कुराहरू प्रिपेयर गरेका स्लाइड्सहरू सित्तैमा आइदर फेसबुक ग्रुपमा अथवा टेलिग्राम ग्रुपमा दुवैको लिङ्क डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यहाँ राखिदिने नै छु। तर स्टिल सेल्फ मेड नोट्स आर बेस्ट। आफूले बनाएको नोट्स आर गोना बी बेस्ट फर यु, त्यसैले आफै नोट्स बनाऊ। दोस्रो कुरा, आफ्नो अगाडि आफ्नो कलेजको बायोलोजी किताब राख र यहाँ पढाइ भएको कुनै मेजर पोर्सन पछि सरर किताबमा रिडिङ देऊ र आई प्रमिस यो लेक्चर हेरेपछि तिमीलाई तिम्रो किताब धेरै सजिलो लाग्नेछ। त्यसैले यो पुरा लेक्चरभरि स्किप नगरेर मैले भनेका हरेक कुरालाई ध्यानले सुन र टिप्दै जाऊ। यो लेक्चरमा म एउटा सिंगल भिडियोमा एउटा कम्प्लिट च्याप्टर अफ रेस्पिरेटरी सिस्टम सकाउन गइरहेको छु। त्यसैले सुरुमा लामो सास फेर र लेट्स बिगिन द च्याप्टर। ओके, सो द च्याप्टर इज रेस्पिरेटरी सिस्टम। सिस्टम भन्नाले इट इज अ कलेक्सन अफ अर्गन that work together to perform a common activity. Since यो केसमा that common activity is respiration, so the system of organs is a respiratory system. Okay, अब छोटो कन्सेप्ट। तिमीले जब खाना खान्छौ, त्यो खानाको टुक्रो, let me represent food with this डल्लो डल्लो. So this is the food that you take in. Okay, so यो जुन खानाको टुक्रो छ, it is large in size, it is water insoluble, र it is non-absorbable food. Okay, so तिमीले खाएको खाना साइजमा ठुलो हुन्छ, वाटर इन्सोल्युबल हुन्छ र तिम्रो शरीरले एब्जर्ब गर्न सक्दैन। सो सुरुमा के गर्नु पर्यो, यो ठुलो खानालाई भाँचेर सानो सानो पिसमा कन्भर्ट गर्नु पर्यो, वाटर इन्सोल्युबलबाट वाटर सल्युबल बनाउनु पर्यो र शरीरले एब्जर्ब नगर्नेबाट एब्जर्ब गर्न सक्नेमा कन्भर्ट गर्नु पर्यो। राइट, सो दिस इज द फर्स्ट स्टेप। यो ठुलो खाना इट गेट्स ब्रोकन डाउन, इट गेट्स mechanically and chemically broken down into much smaller water soluble र absorbable component. Got it? अब शरीरले यो तान्न सक्छ, एब्जर्ब गर्न सक्छ। त्यसपछि के, एब्जर्ब भइसकेपछि रगत हुँदै द न्युट्रिसन रिचेस टु इच अफ योर बडी सेल्स, हरेक सेलमा जान्छ र सेलमा त्यसको युटिलाइजेसन के को लागि हुन्छ, इट इज युटिलाइज्ड फर द प्रोडक्सन अफ एनर्जी टु पर्फर्म भेरियस एक्टिभिटिज थ्रु आउट योर बडी। अन्तिममा चाहिएको तिम्रो शरीरलाई त एनर्जी नै हो। यहाँ दुईटा स्टेप्स हुँदैछ। सबभन्दा पहिलो स्टेपमा जुन लार्ज नन एब्जर्बेबल खाना छ, द्याट गट ब्रोकन डाउन mechanically and chemically into smaller absorbable component, and this process is called digestion, and it is brought about by digestive system. once खाना एब्जर्ब हो, सेलमा गयो, त्यहाँ त्यो खानाको त्यो न्युट्रिसनको अक्सिडेसन हुन्छ and then energy production हुन्छ। this process is called respiration, and it is brought about by respiratory system. So respiration भनेको के भयो, it is the breakdown of food for the release of energy, जहाँ एनर्जी सँगसँगै वेस्ट प्रोडक्ट लाइक वाटर एन्ड कार्बन डाइअक्साइड पनि बन्छ र एनर्जी रिलिज हुनको लागि खानाको अक्सिडेसन हुन्छ, जसको लागि अक्सिजन चाहिन्छ। विथ द्याट बिङ सेड, दुईटा टर्मिनोलोजिज छन्, ब्रिदिङ एन्ड रेस्पिरेसन, जसको बिचमा डिफ्रेन्स थाहा हुनु पर्यो। ओके, सो व्हाट्स द डिफ्रेन्स बिट्विन ब्रिदिङ एन्ड रेस्पिरेसन? सबभन्दा पहिला ब्रिदिङ, इन्हेलेसन अफ एयर एन्ड एक्सहेलेसन अफ एयर इज ब्रिदिङ। केही खास छैन, यो थाहा छ, इन्हेलेसन एन्ड एक्सहेलेसन, सास तान्ने र फेर्नेलाई ब्रिदिङ भनिन्छ। इन्हेलेसन एन्ड एक्सहेलेसन अफ एयर is called breathing. Respiration, on the other hand,
रेस्पिरेसन अन दि अदर ह्यान्ड इज अ मच कम्प्लेक्स प्रोसेस। यहाँ मल्टिपलवटा इभेन्ट्स हुन्छन्, टोटलमा 4वटा इभेन्ट्स हुन्छन्। यी 4वटा इभेन्ट्स मध्ये एउटा इभेन्ट इज ब्रिदिङ। सो ब्रिदिङ इज ए पार्ट अफ रेस्पिरेसन। ब्रिदिङ सिम्पली सास भित्र ल्याऊ, सास बाहिर फालौँ। राम्ररी लिन सके छैन किनभने कफ जमेको छ, आइएम सरी फर द्याट। तर ध्यान कन्सेप्टमा देऊ। ब्रिदिङ भनेको सास भित्र लिनु, सास बाहिर फाल्नु। रेस्पिरेसन भनेको एउटा 4वटा इभेन्ट इन्क्लुडेड मेजर प्रोसेस हो जहाँ एनर्जी प्रोड्युस गरिन्छ खाएको खानाबाट बाई द अक्सिडेसन अफ फुड, जसमा वान अफ द इभेन्ट इज ब्रिदिङ। ब्रिदिङ रेस्पिरेसनकै पार्ट हो, तर ब्रिदिङ रेस्पिरेसन होइन। सेकेन्ड, ब्रिदिङमा एनर्जी प्रोडक्सन हुँदैन। यसमा सिम्पली हावाभित्र तान्छौ र फाल्छौ। तर रेस्पिरेसनमा एनर्जी प्रोडक्सन हुन्छ। रेस्पिरेसनको एम नै हो कि एनर्जी प्रड्युस गर्ने। तेस्रो, यदि कुनै प्रोसेसलाई हुनको लागि एटिपी चाहिएछ अथवा एनर्जी चाहिएछ, द्याट प्रोसेस इज एक्टिभ। यदि कुनै प्रोसेस हुनको लागि एटिपी चाहिए छैन, एनर्जी चाहिए छैन, द्याट प्रोसेस इज प्यासिभ। ब्रिदिङ is a combination of active as well as passive process. Respiration on the other hand is active process. Okay, I'll explain how. Respiration मा तिमीले ग्लाइकोलिसिस भन्ने पढ्यौ होला। रेस्पिरेसन इन प्लान्ट्समा। ह्युमन बडीमा पनि ग्लाइकोलिसिस हुन्छ र ग्लाइकोलिसिस हुने बेला एटिपी चाहिन्छ प्रोसेस हुनको लागि। मिन्स एनर्जी चाहियो, द्याट मिन्स द प्रोसेस इज एक्टिभ, द्याट मिन्स रेस्पिरेसन इटसेल्फ इज एक्टिभ। ब्रिदिङको बेला ओके यो कन्सेप्ट हो। जब मसल कन्ट्र्याक्ट हुन्छ, वेन मसल कन्ट्र्याक्ट्स एटिपी इज रिक्वायर्ड। जब मसल कन्ट्र्याक्ट हुन्छ के चाहिन्छ? एटिपी चाहिन्छ। वेन मसल रिल्याक्सेस एटिपी इज नट रिक्वायर्ड। सी, मसल कन्ट्र्याक्ट भयो, एटिपी चाहियो, एनर्जी खर्च भयो। मसल रिल्याक्स भयो, यहाँ आफै मसल रिल्याक्स हुन्छ, एनर्जी चाहिँदैन। अब ब्रिदिङ। सो ब्रिदिङमा मैले भने दुईटा स्टेप हुँदैछ। एउटा इन्हेलेसन जसलाई इन्सपिरेसन पनि भनिन्छ र एक्सहेलेसन जसलाई एक्सपिरेसन पनि भनिन्छ। सबभन्दा पहिला इन्सपिरेसन। सो ड्युरिङ इन्सपिरेसन there are muscles in your thorax chest region मा मसलहरू हुन्छन् जुन कन्ट्र्याक्ट हुन्छ र इन्सपिरेसनमा मद्दत गर्छ। These are called inspiratory muscles. So inspiratory muscles they contract. जसको कारण के मैले भने मसल कन्ट्र्याक्सनको लागि एटिपी चाहिन्छ। Since ATP चाहिन्छ, the process is active. So the process of inspiration is active because there are muscles that contract for inspiration to take place, and contraction of muscle requires energy. Normal expiration को बेला यहाँ शब्द ध्यान देऊ है, नर्मल भनेछु। नर्मल एक्सपिरेसन को बेला जुन इन्स्पिरेटरी मसल कन्ट्र्याक्ट भयो, these inspiratory muscles they relax. And when muscles relax, ATP चाहिँदैन र ATP चाहिँदैन, एनर्जी चाहिँदैन, the process is passive. So जब तिमी नर्मल ब्रिदिङ गर्दैछौ यतिकै आरामले सास लिँदैछौ फाल्दैछौ। सास लिने बेला इन्स्पिरेसनमा हेल्प गर्ने मसल्सहरू कन्ट्र्याक्ट हुँदैछन्, सो एक्टिभ भयो। तर सास फाल्ने बेला इन्स्पिरेसनमा हेल्प गर्ने मसल्सहरू आफै रिल्याक्स हुँदैछन्, सो यहाँ एटिपी चाहिएन, यो प्यासिभ प्रोसेस भयो। बट फोर्सफुल एक्सपिरेसनको बेला, हियर मी आउट, फोर्सफुल एक्सपिरेसनको बेला मिन्स जबरजस्ती सास फाल्ने बेला, दम लगाएर सास फाल्ने बेला, मैले दम लगाएर नाकबाट पोटा झर्छ त्यसैले दम लगाउने बेला छैन। तिमी दम लगाऊ, त्यहाँ स्क्रिनको उतापट्टि तिमी दम लगाऊ, दम लगाएर सास फाल त। यहाँ पेटमा कन्ट्र्याक्सन फिल हुन्छ किनभने यहाँ पेट रिजनमा भएका मसलहरू कन्ट्र्याक्ट हुन्छन्।
त्यहाँ यु हेभ योर एक्सपिरेटरी मसल्सहरू पेट रिजनमा एब्डोमिनमा एब्डोमिनल मसल्सहरू छन् एक्सपिरेटरी मसल्सहरू छन् द्याट कन्ट्र्याक्ट एन्ड वेन दे कन्ट्र्याक्ट दे युटिलाइज एटिपी एन्ड देन वेन एटिपी इज युज्ड द प्रोसेस इज एक्टिभ and this is how breathing is an active plus passive process. Respiration is just active process. मलाई थाहा छ यतिसम्मको कन्सेप्ट तिमीहरूलाई चाहिएन, तर यति सुनिसकेपछि अब तिमी कन्फ्युज हुनेवाला छैनौ कि ब्रिदिङ कसरी एक्टिभ प्लस प्यासिभ हो र रेस्पिरेसन कसरी एक्टिभ हो, ब्रिदिङमा प्यासिभ कहाँबाट आयो, यो मसल रिल्याक्स र कन्ट्र्याक्टवाला जुन कन्सेप्ट छ त्यसबाट तिमी यो कुरा कहिले बिर्सिनेवाला छैनौ। ब्रिदिङ र रेस्पिरेसनको डिफ्रेन्समा मैले मेन्सन गरेँ कि रेस्पिरेसनमा 4वटा इभेन्ट्स हुन्छन् जसमध्ये एउटा इभेन्ट चाहिँ ब्रिदिङ हो। सो बाँकीका 3टा इभेन्ट चाहिँ के हुन्, लेट्स लुक एट द्याट। सो देयर आर अल टुगेदर 4 functional events in respiration. Number 1, pulmonary ventilation. Pulmonary ventilation is nothing but breathing. Define कसरी गर्छौ? It is the inflow and outflow of air between atmosphere and lungs. हेर, ड्युरिङ ब्रिदिङ के भइरहेको छ, तिमी भित्र सास लिँदैछौ, सास बाहिर फाल्दैछौ, देयर इज इनफ्लो अफ एयर एन्ड आउटफ्लो अफ एयर। एयर को र को बीच एक्सचेन्ज हुँदैछ, बाहिर भएको एटमोस्फियर बीच र तिम्रो लङ्स बीच। एटमोस्फियरबाट एयर भित्र जान्छ लङ्समा, लङ्सबाट एयर बाहिर आउँछ एटमोस्फियरमा, द्याट इज पल्मोनरी भेन्टिलेसन अथवा ब्रिदिङ। जस्तै रुममा पनि भेन्टिलेसन लगाउनु भनेको झ्याल लगाउनु, र झ्याल खोल्यो भने एटमोस्फियरबाट एयर रुमभित्र आउँछ र रुमभित्रको एयर एटमोस्फियरमा जान्छ। नम्बर 2, डिफ्युजन अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड। वान्स तिमीले एयर भित्र इन्हेल गर्यौ, यो एयरमा एटमोस्फियरको एयरमा 21% अक्सिजन छ, राइट। लङ्समा गइसकेपछि एल्भियोलाइमा विच इज द फङ्सनल युनिट अफ लङ, त्यहाँबाट ब्लडमा जान्छ अक्सिजन, जसको कारण ब्लड अक्सिजनेटेड हुन्छ र ब्लडबाट कार्बन डाइअक्साइड एल्भियोलाइमा आउँछ एन्ड देन दिस कार्बन डाइअक्साइड रिच एयर इज एक्सहेल्ड आउट। सो देयर इज डिफ्युजन अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड एल्भियोलाई र ब्लड बिच। अर्को, यो अक्सिजनेटेड ब्लड टिस्युमा जान्छ, टिस्युमा ब्लडले अक्सिजन दिन्छ र टिस्युले अक्सिजन युटिलाइज गरेर वेस्ट प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड बनाएको फेरि ब्लडलाई दिन्छ एन्ड द ब्लड अगेन बिकम्स डिअक्सिजनेटेड। सो यहाँ पनि एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड भयो, 2टा लेभलमा भयो। नम्बर 1, बिट्विन एल्भियोलाई एन्ड ब्लड। नम्बर 2, between tissue and blood. So during respiration, diffusion of oxygen and carbon dioxide takes place at 2 different levels. Number 1, between alveoli and blood. Number 2, between tissue and blood. Number 3, transport of oxygen and carbon dioxide. Obviously diffuse भएर गयो त गयो कहाँ, ब्लडमा गयो। ब्लडमा अक्सिजन र कार्बन डाइअक्साइड ट्रान्सपोर्ट हुनु पर्यो नि, so that it can reach from alveoli to tissue and then tissue to alveoli. And finally, number 4, regulation of breathing. जुन सास फेर्दैछौ त्यसको रेगुलेसन हुनु पर्यो। सो दिज आर द 4 फङ्सनल इभेन्ट्स र हरेकलाई 1 by 1 मा डिस्क्राइब गर्छु। बिफोर द्याट एउटा समरी विथ द हेल्प अफ अ डायग्राम। सो हियर्स योर टाउको, हियर्स योर नन्ना मुन्ना सा नाक, हियर्स योर मुख, लिप्स एन्ड चिन। ओके, सो द air goes in through your nose, nasal cavity, and then reaches your lungs. In your lung, there is your alveoli. There is your alveoli. Alveoli accompany गरेर को छ? There is capillary. जुन एउटा कुनै सर्कुलेसन को भाग हो. So यो blue मा there's deoxygenated blood. यो red मा there is oxygenated blood. Okay. यो blood ले कहाँ लैजान्छ त oxygen र कहाँ लैजान्छ कार्बन डाइअक्साइड कहाँबाट पाउँछ? Tissue बाट. So here is tissue. So this is the schematic diagram. Now look at each of the step. सबभन्दा पहिला you take in air from atmosphere which contains 21% oxygen.
This oxygen is utilized and carbon dioxide produced हुन्छ. So you exhale out air which is rich in carbon dioxide. यो जुन process छ where there is inflow of air and outflow of air between atmosphere and lung is what you call pulmonary ventilation. This is the very first step. त्यसपछि यो oxygen alveoli मा गयो. Oxygen alveoli बाट blood मा जान्छ. Blood becomes oxygenated. Deoxygenated blood बाट carbon dioxide alveoli मा जान्छ. So there is diffusion of oxygen and carbon dioxide. Again, oxygenated blood बाट oxygen tissue लाई जान्छ for the production of energy. Tissue ले energy बनाइसकेपछि carbon dioxide waste product बनाउँछ जुन blood मा जान्छ. यहाँ पनि exchange of oxygen and carbon dioxide हो through diffusion. So this is number 1 at level of alveoli and blood. This is number 2 at level of tissue and blood. So both of them fall under the second step, diffusion of oxygen and carbon dioxide. Okay. Exchange the भयो. यो ब्लडले पाएको अक्सिजन यहाँसम्म पुग्नको लागि र ब्लडले पाएको कार्बन डाइअक्साइड यहाँसम्म पुग्नको लागि ट्रान्सपोर्टेसन त हुनु पर्यो. That's the third event, transportation of oxygen and carbon dioxide. And the whole process of inflow and outflow of air, the process of pulmonary ventilation is under a control or regulation. One of the regulation is done by your central nervous system. Central nervous system ले गर्छ. This is the fourth event. So these are the 4 events of respiration. Okay. So हामी यो हरेक इभेन्ट लाई one by one हेरौँ. But before knowing each of these events, यो त थाहा हुनु पर्यो नि कि respiratory system बनेछ त बनेछ कोबाट. So the first is the anatomy of respiratory system. Okay. हेरौँ respiratory system. माथिबाट तल. This is your head, this is your nanna munasa nose, nostril, upper lip, that, then you have your palate, pasadi you have your uvula, and then the palate, this is the lower lip, and then there's the chin, this is the lower tooth, base of the buccal cavity, which leads to air pipe, and food pipe. Air pipe and food pipe. That's here air pipe. So this air pipe bifurcates. It bifurcates into primary bronchus, and then you have your lung. Then you have your lung. So this is your respiratory system. This is your complete respiratory system. अब म हरेक पार्ट अफ रेस्पिरेटरी सिस्टमलाई लेबल गर्छु स्टार्टिङ फ्रम टप. सो बाहिरबाट यो जुन भाग हेर्छौ द्याट्स योर नोज. ओके, नो कन्फ्युजन देयर. दुईटा नाकको दुलो छ, यु कल इट नोस्ट्रिल. जसलाई एक्सटर्नल नेयर्स पनि भनिन्छ. एक्सटर्नल किनभने बाहिर छ नेयर्स कज इट्स योर नेजल ओपनिङ. त्यस्तै यो भित्रको जुन यत्रो क्याभिटी हेर्दैछौ, दिस क्याभिटी इज कल्ड नेजल क्याभिटी. जस्ट बिहाइन्ड द नेजल क्याभिटी, जसरी अगाडि एक्सटर्नल नेयर छ नि, सिमिलरली भित्र पनि देयर इज इन्टर्नल नेयर्स. त्यसपछि नोज, नोस्ट्रिल, यहाँबाट हावा भित्र गयो, नेजल क्याभिटी हुँदै हावा गयो, इन्टर्नल लेयर हुँदै हावा बाहिर आयो, एन्ड फाइनली इट रिचेस अ कमन पाथवे फर फुड एन्ड एयर विच इज कल्ड pharynx. So here's nasal cavity, here's buccal cavity, nasal cavity पछाडि this region, buccal cavity पछाडि this region, र larynx पछाडि this region. यो complete forms your pharynx. त्यसपछि यहाँ जुन flap of tissue हेर्दैछौ नि, this right here, this is called epiglottis. Including epiglottis, this whole portion which forms your voice box right here, it's called
larynx, चाहिँ यहाँ larynx आउँछ. Finally, you have your windpipe, which is called trachea. Trachea bifurcates into bronchus. दुईटा bronchus हुन्छ, right bronchus र left bronchus. Each of these bronchus they lead to right and left lung. Right lung, left lung. र तल you have the floor of the respiratory system, which is formed by a muscle called diaphragm. So एकचोटि the whole thing. सबभन्दा माथि you have the nose and the nasal cavity, which leads to pharynx, which leads to larynx, which leads to windpipe or trachea, which leads to bronchus दुईटा, which enters your lungs. अनि तल सपोर्ट गरेर कसले बसेछ? डायफ्राम हो. यति अर्ग्यान चाहिँ एक एक गरी सबै जान्नु पर्यो. फर द्याट एउटा अर्ग्यानलाई एकचोटि लिएर स्वाटै एक्सप्लेन गरिदिन्छु. स्टार्टिङ अफ विथ भेरी फर्स्ट, यो सफा गरौँ. भेरी फर्स्ट नम्बर 1, नोज एन्ड नेजल क्याभिटी. ओके, फेरि हेरस्, अनाटमीमा जति डायग्राम बनायो त्यति याद रहन्छ. तिमीलाई थ्योरी भन्दा नि बढी डायग्राम याद हुनु पर्यो. डायग्राम विल इन्टरप्रेट अल द थ्योरी यु एभर वान्ट टु रिमेम्बर. सो अर्को डायग्राम, नन्ना मुन्ना छ टाउको, नन्ना मुन्ना छ नाक. अलराइट, लिप एन्ड देन टिथ एन्ड देन पछाडि युभ्युला एन्ड देन देट्स योर प्यालेट. एन्ड दिस होल थिङ राइट हियर इज योर नेजल क्याभिटी. अगेन लेभल गरौँ. यो बाहिर जुन दुलो छ दुईटा, द्याट्स योर नोस्ट्रिल, विच इज अल्सो कल्ड एक्सटर्नल नेयर. बाहिरपट्टिबाट जति यो भाग देखिन्छ, जसलाई म ट्विस्ट एन्ड डाउन गर्दैछु, द्याट्स योर नोज. भित्रको दिस होल थिङ इज द नेजल क्याभिटी. जसरी बाहिर दुलो छ दुईटा, त्यस्तै भित्रबाट पनि दुईटा दुलो छ. एन्ड वी कल द्याट the internal nair. You have a pair of external nair and a pair of internal nair. Okay. Now, यो पुरै नेजल क्याभिटी जुन छ, यो पुरै भित्रपट्टि भएको जुन खाली स्पेस नेजल क्याभिटी छ, इट क्यान बी डिभाइडेड इन्टु 3 डिफ्रेन्ट रिजन्स. रिजन नम्बर 1, रिजन नम्बर 2 एन्ड रिजन नम्बर 3. 1, 2 र 3. 1 को माथि यसरी बल्ब जस्तो केही रहन्छ. आई विल एक्सप्लेन. वेट अ सेकेन्ड. जसबाट एउटा नर्भ निस्केर रहन्छ. ओके, एन्ड यहाँ के छ? रुट जस्तो छ नि. सो रुटलेट जस्तो छ. दिज आर रुटलेट्स. ओके, सो 3 रिजन्स. स्टार्टिङ अफ विथ नम्बर 1. ओके, यो नाकमा तिमी औला पसाउँदा होइन, सिगान कोट्याउँदा जब औँला पसाउँछौ नि, त जतिसम्म भित्र पसाल्न सक्छौ हो, द्याट होल रिजन अफ द नेजल क्याभिटी इज वाट यु कल द भेस्टिब्युलर रिजन. ठिक छ? भेस्टिब्युलर रिजनमा दुईटा कुरा पाइन्छ. नम्बर 1, जुन यो कपालहरू छ, जसलाई यसरी तानेर प्लक गरेर निकाल्न सक्छौ, त्यो कपाल द्याट इज कल्ड भिब्रिसे. र अर्को पोटा निस्किँदैछ, सिगान निस्किँदैछ, द्याट इज ड्यू टु म्युकस एपिथेलियम. दुबैको काम छ. नम्बर 1, यो हेयरले के गर्यो? फरेन बडी डस्ट डट जुन बाहिरबाट भित्र जान खोज्छ ड्युरिङ इनहेलेसन, त्यसलाई समात्ने, ट्र्याप गर्ने काम गर्यो, अथवा एयरलाई फिल्टर गर्ने काम गर्यो. सो फिल्टरिङ एयर. म्युकस एपिथेलियमले के गर्यो? म्युकस इज चिप चिप. सो डस्ट डट गएर त्यहाँ स्टिक हुन्छ अनि सिगान बन्छ. यस, सो यसले चाहिँ ट्र्याप गर्ने काम गर्यो डस्ट डटलाई. सो दुवैले मिलेर एयरलाई फिल्टर गर्यो, डस्ट डटलाई ट्र्याप गर्यो, सिगान बन्यो. तिमी भेस्टिब्युलभित्र औँला छिराउँछौ, कोट्याउँछौ, सिगान निकाल्छौ र फाल्छौ. नम्बर 2, जुन यो येल्लो रिजन तलको यो स्पेस हेर्दैछौ नि, दिस स्पेस or that region is called olfactory region.
र तिमीले गेस गरिसक्यो होला अल्फ्याक्टरी रिजन कन्टेन्स यो येल्लो कलरको यो सानो रुट जस्तो जुन छ दिज आर द रूटलेट्स of olfactory nerve. भनेपछि so this is your olfactory nerve, this is your olfactory bulb, and these are your olfactory rootlets. And यिनीहरूले केमा हेल्प गर्छ? They help in sensation of smell. Number 3, जुन मेजर पोर्सन छ यति पुरा द मेजर पोर्सन that is called the respiratory region. Respiratory region, it is highly vascular, it's tonnai blood vessel हुन्छ र and it is also made up of mucous epithelium. दुवैले मिलेर helps in very important conditioning of air. Which brings the question, what is conditioning of air? Conditioning of air भनेपछि एयरलाई कन्डिसन गर्नु कस्तोमा? तिम्रो शरीरले चाहेको अनुसार, जस्तै तिमीले धेरै चिसो हावा इन्हेल गर्यो भने लङलाई अफेक्ट गर्छ, धेरै तातो हावा इन्हेल गर्यो भने लङलाई अफेक्ट गर्छ. सो जुन इन्हेल गरेको एयर हुनु पर्यो त्यो अप्टिमल टेम्परेचरको हुनु पर्यो, न्यानो हुनु पर्यो, सो द्याट इट डजन्ट अफेक्ट द लङ्स. यो कसरी हुन्छ? ओके, जब जाडो मौसम छ हैन अनि चिसो हावा छ, तिमी चिसो हावा इन्हेल गर्छौ, रेस्पिरेटरी एपिथेलियममा टन्नै ब्लड भेसल्स छन् राइट, र ब्लड भेसल भित्र ब्लडहरू त न्यानो छ, 37 डिग्री सेल्सियस छ. जब चिसो हावा इन्हेल गर्छौ यो ब्लड भेसलमा भएको ब्लडले हिट बाहिर फाल्छ. And this heat is taken in by the cold air and the cold air becomes warm. त्यसरी कन्डिसन भयो एयरको. मानौ तातो हावा भित्र लिँदैछौ, त्यो तातो हावाले यो रेस्पिरेटरी रिजनमा भएको म्युकसलाई इभ्यापोरेट गरिदिन्छ, भेपराइज गरिदिन्छ र म्युकस इट भेपराइजेस अवे र सँगसँगै जुन तातोपन छ त्यो क्यारी गरेर उड्छ, त्यसको कारण चिसो भएर जान्छ. यसरी तातो हावालाई चिसो पार्ने काम र चिसो हावालाई तातो पार्ने काम, बेसिकली एयरलाई कन्डिसन गर्ने काम रेस्पिरेटरी रिजन अफ नेजल क्याभिटीले गर्छ. नेजल क्याभिटी भित्रै यु हेभ स्पेशल स्क्रोल लाइक स्ट्रक्चर, यसरी झुन्डिरहेको स्क्रोल लाइक स्ट्रक्चर विच यु कल कङ्के. देयर आर अल टुगेदर 3 पेयर्स अफ कङ्के, 3 पेयर्स अफ कङ्के, 3 in each nasal cavity. कसरी म देखाउँछु. अगेन डायग्राम इज द की. तिम्रो नाक यसरी छ, मैले तिम्रो नाकलाई यसरी चट्ट काट्दिएँ राइट, यसरी चट्ट काट्दिएँ, अथवा यहाँ तिमीसँग नेजल क्याभिटी छ, यो नेजल क्याभिटीलाई बिचबाट चट्ट यसरी काटेँ र अगाडिबाट देखाएँ. बुझ्यौ? यहाँ नेजल क्याभिटी छ, यो नेजल क्याभिटी भयो. नेजल क्याभिटीलाई माथिदेखि तल्लो चट्ट यसरी काटेँ र यसलाई फर्काएर मैले अगाडिबाट देखाएँ. अगाडिबाट देखाउँदा यस्तो देखिन्छ, सी अगाडिबाट देखाउँदा यस्तो देखिन्छ राइट. छेउबाट यस्तो परेको थियो, यसलाई घुमाएर अगाडिबाट देखाएँ, अगाडिबाट त्यस्तो देखिन्छ. बिचमा तिमी एउटा वाल पर्खाल देख्छौ, दिस इज योर सेप्टम. यो बिचको जुन छ भाग द्याट्स योर सेप्टम. यो सेप्टमले तिम्रो कम्प्लिट नेजल क्याभिटीलाई 2टा कम्पार्टमेन्टमा डिभाइड गर्छ, द राइट नेजल क्याभिटी एन्ड द लेफ्ट नेजल क्याभिटी. सो यु हेभ 2 नेजल क्याभिटी, द्याट्स वाइ यु हेभ 2 nostril leading to 2 nasal cavity that open internally into 2 internal nares, 2 external nair, 2 nasal cavity and भित्रबाट 2 internal nair. ओके, सो त्यो 2टा कम्पार्टमेन्टलाई अगाडिबाट देखाएँ. अब अगाडिबाट हेर्दा यो 2टा ल्याटरल वाल जुन छ, छेउको वाल छ हो, यो छेउको वालबाट ह्याङ गरिरहेको तिमी 3टा स्क्रोल लाइक स्ट्रक्चर हेर्छौ, यसरी 3 स्क्रोल लाइक स्ट्रक्चर, 3 scroll like structure in each nasal cavity, and these are called conche. यो माथिको it's your superior conche, बिचको that's your middle conche,
तलको द्याट्स योर इन्फिरियर कङ्के. छेउबाट हेर्ने, छेउबाट देखाउँदैछु. ओके, सो छेउबाट यो हो तिम्रो नन्ना मुना सा नाक, यो लिप, यो दाँत, यो प्यालेट, यो युभ्युला, यो प्यालेट बन्द, एन्ड देन हेयर्स योर नेजल क्याभिटी. ओके, तीनटा कङ्के मध्ये सुपिरियर कङ्का अल्फ्याक्टरी रिजनमा पर्छ र मिडल र इन्फिरियर कङ्का रेस्पिरेटरी रिजनमा पर्छ. यिनीहरूको फङ्सन के त? जसरी तिम्रो इन्टेस्टाइनमा बिलाइले के गर्छ? सर्फेस एरिया बढाउँछ फर एब्जर्प्सन. सिमिलरली दे अल्सो इन्क्रिज सर्फेस एरिया फर कन्डिसनिङ अफ एयर. फर कन्डिसनिङ अफ एयर, सो द्याट बढीभन्दा बढी एयर नेजल क्याभिटीको वालको कन्ट्याक्टमा आओस्, त्यसैले त्यसको सर्फेस एरिया बढाउने काम गर्छ. द्याट्स योर कङ्का. ओके, we are finally done with nose and nasal cavity. Nose and nasal cavity भयो. कङ्का हेर्ने हो. ओके, हेर्स योर कङ्का. यो तिम्रो एक्चुअल डेड मान्छेको क्याडाभार हो जसको सेक्सन लिएको छ काटेर. र तिमी हेर्न सक्छौ कि यहाँ छ तिम्रो नेजल क्याभिटी. यो पुरै नेजल क्याभिटी हो. हेर्स योर नोज, देयर्स योर नोस्ट्रिल, देयर्स योर लिप, देयर्स योर टेथ, देयर्स योर बोन, देयर्स यहाँ दाँत छ, देयर्स योर टेथ, there's your bone, there's your hard palate, then there's your soft palate, and this is यहाँ uvula. यहाँ nasal cavity छ. nasal cavity मा 1 2 3टा कङ्का हेर्न सक्छौ. ओके, nose and nasal cavity done. nose र nasal cavity over. सेकेन्ड मा we have nose र nasal cavity पछि के आउँछ? back of the neck मा के छ? neck को पछाडि common pathway for air and food, pharynx. so pharynx हेरौँ. ओके, अगेन ड्रइङ इज इम्पोर्टेन्ट. यहाँ छ तिम्रो टाउको, यहाँ छ तिम्रो नन्ना मुन्ना सा नाक, दि अप्पर लिप, दाँत, यो हार्ड प्यालेट, सफ्ट प्यालेटको युभ्युला, यो पछाडि गयो. त्यस्तै तलको लिप, एन्ड देन यो चिन, यहाँ छ दाँत, यहाँ छ फ्लोर अफ द बक्कल क्याभिटी, एन्ड देन यो तल गयो, यहाँ एपिग्लोटिस, दिस इज द एपिग्लोटिस, दिस इज द विन्ड पाइप, होइन, एयरको लागि पाइप, एन्ड देन दिस इज योर फुडको लागि पाइप. There's your nasal cavity, and then finally at the back of the neck there's your pharynx. Okay, this is your nasal cavity. This is your buccal cavity. This is your larynx. Nasal cavity पछाडि जुन pharynx को portion छ, that is called nasopharynx. बकल क्याभिटी पछाडि जुन फ्यारिङ्सको पोर्सन छ, द्याट इज कल्ड ओरोफ्यारिङ्स. ल्यारिङ्स पछाडि जुन फ्यारिङ्सको पोर्सन छ, द्याट इज कल्ड ल्यारिङ्गोफ्यारिङ्स. यो तीनटा मिलेर नेजोफ्यारिङ्स प्लस ओरोफ्यारिङ्स प्लस ल्यारिङ्जोफ्यारिङ्स मिलेर फ्यारिङ्स बन्छ. ओके, जब तिमी सास लिन्छौ नाकबाट, इट पासेस थ्रु नेजल क्याभिटी, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, ल्यारिङ्स अनि तल. जब तिमी खाना खान्छौ, खाना पासेस फ्रम योर माउथ, बकल क्याभिटी, ओरोफ्यारिङ्स, एन्ड देन ल्यारिन्जोफ्यारिङ्स, एन्ड देन इसोफेगस हुँदै स्टमकमा जान्छ. र यहाँ एउटा प्रश्न उठ्छ, किन हो कि तिमीले स्वालो गर्ने खाना बकल क्याभिटी हुँदै नेजोफ्यारिङ्स हुँदै नेजल क्याभिटीमा जाँदैन, अथवा तिमीले स्वालो गरेको खाना बकल क्याभिटी हुँदै ल्यारिङ्स हुँदै विन्ड पाइपमा गइदिँदैन, लङ्समा गइदिँदैन? पहिलो कुरा त गयो भए त के हुन्थ्यो? यदि खाना नेजोफ्यारिङ्स हुँदै नेजल क्याभिटीमा गयो भए त यहाँ ब्लकेज हुन्थ्यो, सास फेर्न सक्थेनौँ. यदि बकल क्याभिटीबाट खाना ल्यारिङ्स हुँदै विन्ड पाइप हुँदै लङ्सतिर गयो भने त त्यहाँ ब्लकेज हुन्थ्यो, सास फेर्न सक्थेन, प्लस इन्फेक्सन हुन सक्थ्यो जसले मान्छेलाई मार्न सक्थ्यो, राइट? तर यस्तो हुँदैन. स्वालो गर्ने बेला फर सम रिजन खाना जहिले पनि बकल क्याभिटीबाट ओरोफ्यारिङ्स हुँदै ल्यारिन्जोफ्यारिङ्स हुँदै इसोफेगस हुँदै स्टमकमै जान्छ, अरू कतै जाँदैन. हियर्स द रिजन वाइ. यहाँ तिमीले यो डल्लो हेरेछौ, डल्लो, दिस डल्लो इज कल्ड युभ्युला. जिब्रो बाहिर निकाल, मुख खोल अनि आ गरे पछाडि जुन डल्लो देखिन्छ, द्याट्स युभ्युला.
जब तिमी फुड स्वालो गर्छौ त्यतिखेर दिस युबुला इट मुभ्स ब्याकवर्ड एन्ड अपवर्ड, जसको कारण ती नेजोफेरिङ्स इज क्लोज्ड र खाना नेजल क्याभिटीमा जाँदैन। सिमिलरली यहाँ तिमी जुन फ्ल्याप अफ टिस्यु हेर्दैछौ दिस इज कल्ड एपिग्लोटिस, लिफ जस्तो स्ट्रक्चर छ एपिग्लोटिस। जब तिमी स्वालो गर्छौ दिस एपिग्लोटिस मुभ्स ब्याकवर्ड एन्ड डाउनवर्ड र ल्यारिङ्सलाई बन्द गर्छ। एज अ रिजल्ट द फुड डज नट इन्टर द ल्यारिङ्स एन्ड विन्ड पाइप। त्यसैले खाना इट अलवेज इन्टर्स द इसोफेगस बाई पासिङ थ्रु ल्यारिन्जोफेरिङ्स, कहिले पनि नाक र लङ्समा जाँदैन ड्यु टु द प्रेजेन्स अफ युब्युला एन्ड एपिग्लोटिस। जब खाना खान्छौ युबुला मुभ्स अपवर्ड एन्ड ब्याकवर्ड क्लोजिङ द नेजोफेरिङ्स, जब खाना खान्छौ एपिग्लोटिस मुभ्स ब्याकवर्ड एन्ड डाउनवर्ड क्लोजिङ द ल्यारिङ्स। तिम्रो पुरा रेस्पिरेटरी ट्र्याक एपिथेलियमद्वारा लाइन्ड छ अभियसली। सो फेरिङ्सका यी तीनटा पोर्सनहरू कुन कुन एपिथेलियमद्वारा लाइन्ड छन् त? सी द नेजल क्याभिटी इट इज लाइन्ड बाई रेस्पिरेटरी एपिथेलियम अभियसली, किनभने म्युकस सेक्रेट गर्दैछ, म्युकस सेक्रेट गर्दैछ मिन्स रेस्पिरेटरी एपिथेलियम हो। एन्ड बाई रेस्पिरेटरी एपिथेलियम आई मिन सुडोस्ट्राटिफाइड सिम्पल कलमनर एपिथेलियम, राइट। सो यहाँ जुन एपिथेलियमले लाइन गरेको छ नेजोफेरिङ्समा पनि त्यही एपिथेलियमले लाइन गरेको हुन्छ। सो इट इज लाइन्ड बाई सुडोस्ट्राटिफाइड के गरौँ रेस्पिरेटरी एपिथेलियम लेखिदिएँ मैले, रेस्पिरेटरी एपिथेलियम। ओके, तिम्रो buccal cavity it is lined by non-keratinized stratified squamous epithelium. So oropharynx it is also lined by non-keratinized stratified squamous epithelium or NKSS. Similarly, your laryngopharynx is also lined by non-keratinized stratified squamous epithelium. And with that we are done with pharynx. Number 3, larynx. Hold up. Okay. Number 3, larynx. So you had nose and nasal cavity, then pharynx, अब larynx. अब कहाँ गयो? Larynx मा गयो. You had nose, nasal cavity, pharynx, and then finally larynx. Your epiglottis परेको portion, that's your larynx. Larynx तिम्रो टोटल 9 वटा कार्टिलेजेसबाट बनेको रहन्छ। यो 9 वटा कार्टिलेजेस मध्ये there are 3 unpaired cartilages र 3 paired cartilages. Paired are 3 to the 6 plus 3 unpaired 9. 3 unpaired cartilages are number 1 epiglottis, number 2 thyroid, and number 3 cricoid. 3 paired मा याद गर्ने तरिका छ ACC. A for arytenoid, C for corniculate र अर्को C for cuneiform. So total मा 9 cartilages that forms the larynx. Let's look at them. So larynx यस्तो देखिन्छ. This is your larynx from front. यो anterior view भयो larynx को अगाडिबाट, यो posterior view larynx को पछाडिबाट। अगाडिबाट हेर्न सक्छु the unpaired cartilages are epiglottis in purple. Leaf like जुन छ यो leaf जस्तो cartilage is the epiglottis which is in purple. त्यसपछि यो ठुलो cartilage blue मा जुन देखाएको छ that is the thyroid cartilage. तिमी हेर्न सक्छौ यो thyroid cartilage लाई बिचबाट डिवाइड गर्यो भने there is 1 and 2 lamina. There are 2 lamina यस्तो दुईटा प्लेट जस्तो छन् that have combined यसरी to form the thyroid cartilage. Then there's your cricoid cartilage shown in ring. So purple मा you have your epiglottis, blue मा दुईटा ल्यामिना जोडेर बनेको thyroid cartilage र green मा you have cricoid cartilage. Epiglottis is a leaf-like in shape. Thyroid cartilage is made up of 2 lamina joined together. What about paired cartilage? के भने थे ACC भनेर याद राख. A for arytenoid. Orange मा यो जुन pyramid shape को छ that is arytenoid cartilage. Arytenoid सँग टाँसेर यो सानो that's your corniculate र this is your cuneiform. ACC. So these are your cartilages. Function के त larynx को? Functions. Number 1. Larynx prevents choking. कसरी? So खाना
यो जुन खाना खायौ, खाना स्वालो गयो, त्यो यदि ल्यारिङ्स हुँदै विन्ड पाइपमा गयो भने देयर इज अब्स्ट्रक्सन अफ एयर एन्ड दिस लिड्स टु चोकिङ. तर यो खाना कहिले पनि ल्यारिङ्स हुँदै विन्ड पाइपमा जाँदैन. द्याट्स कज देयर इज दिस elastic cartilage larynxमा called epiglottis. When you swallow this epiglottis, it closes the passage for air. As a result, food laryngopharynx हुँदै esophagus हुँदै स्टमकमा जान्छ र विन्ड पाइपमा छेर्दैन. त्यसरी चोकिङबाट प्रिभेन्ट गर्यो. नम्बर 2, प्रोडक्सन अफ साउन्ड अथवा बोल्नमा फोनेसन प्रोडक्सन अफ साउन्डमा हेल्प गर्यो. कसरी? विथ द हेल्प अफ भोकल कर्ड्स. सो तिम्रो ल्यारिङ्समा यु हेभ भोकल कर्ड्स द्याट हेल्प यु टु स्पिक. विथ भोकल कर्ड्स भनेपछि यहाँ हेर. सो यो के हो? यो तिम्रो ल्यारिङ्स हो जुन पछाडिबाट देखाइएको छ. यहाँ जुन ल्यारिङ्स मैले पछाडिबाट देखाएँ, सेम यहाँ ल्यारिङ्स पछाडिबाट देखाइएको छ. पछाडिबाट यो डाइसेक्ट गरेर काटेर हेर्दा तिमी हेर्न सक्छौ द्याट देयर आर अल टुगेदर 2 pairs of folds. There are 2 pairs of folds in larynx. एउटा सुपिरियर पेयर छ यो र यो, र अर्को इन्फिरियर पेयर छ यो र यो. यो माथि भएको जुन फोल्ड छ द्याट इज कल्ड भेस्टिबुलर फोल्ड एन्ड इट कन्टेन्स false vocal cord. That means it does not help in phonation. It is there for protection. यो तल जुन fold छ, this and this, that is called vocal fold, and it contains true vocal cord, which helps in phonation or the production of sound. So larynx के छ? Larynxमा there are altogether 9 cartilages, out of which 3 are paired and 3 are unpaired. The 3 unpaired are thyroid, epiglottis and cricoid. The 3 paired are arytenoid, corniculate and cuneiform. Larynx को दुईटा मेजर फंक्सन छ. नम्बर 1 टु प्रिभेन्ट चोकिङ, खानालाई विन्ड पाइपमा छिर्न दिँदैन, एपिग्लटिसले बन्द गरिदिन्छ त्यसको प्यासेजलाई. र नम्बर 2 प्रोडक्सन अफ साउन्डको प्रोडक्सनमा हेल्प गर्छ. देयर आर altogether 2 pairs of folds present in larynx. माथिको फोल्ड र तलको फोल्ड. माथिको फोल्ड इज कल्ड भेस्टिबुलर फोल्ड, तलको फोल्ड इज कल्ड भोकल फोल्ड. माथिको फोल्डमा यु हेभ फल्स भोकल कर्ड द्याट डज नट हेल्प इन प्रोडक्ट अफ साउन्ड, द्याट इज देयर फर प्रोटेक्सन. तलको फोल्ड विच इज भोकल फोल्डमा देयर इज ट्रु भोकल फोल्ड, द्याट भोकल कर्ड विच हेल्प्स इन प्रोडक्सन अफ साउन्ड. यो जुन दुईटा भोकल फोल्ड छ, यो दुईटाको बिचमा जुन स्पेस छ नि, हो द्याट इज कल्ड ग्लटिस. सिन्स ग्लटिस माथि यो कार्टिलेज पाइने हुनाले, सिन्स ग्लटिसमा खाना नछिर्न दिने हुनाले यसरी बन्द भएर इट इज कल्ड एपिग्लटिस. किन? ग्लटिस माथि एपिग्लटिस. विथ द्याट ल्यारिङ्स पनि सक्यो. वेट, सानो कन्सेप्ट ल्यारिङ्सबारे है, धेरै सानो कन्सेप्ट. सो मैले के भने कि तिम्रो ल्यारिङ्समा यु हेभ अ कार्टिलेज कल्ड थाइरोइड कार्टिलेज, राइट? जुन बनेको रहन्छ दुईटा ल्यामिना मिलेर. दिस इज 1 ल्यामिना अफ द थाइरोइड कार्टिलेज, दिस इज अनदर ल्यामिना अफ द थाइरोइड कार्टिलेज, राइट? यो दुईटा ल्यामिना यसरी जोडेको रहन्छ एन्ड देन यु गेट द थाइरोइड कार्टिलेज. दिज 2 ल्यामिना दे कनेक्ट विथ वान अनदर एट एन एङ्गल. एउटा एङ्गलमा कनेक्टेड रहन्छ यसरी. हेर, यो एउटा ल्यामिना भयो, यो अर्को ल्यामिना भयो. यो दुईटा यसरी एउटा एङ्गलमा जोडेको रहन्छ एकअर्काबाट. माथिबाट हेऱ्यो भने देयर्स एन एङ्गल. छेउबाट देखाउँदैछु. सो हियर्स 1 ल्यामिना एन्ड हियर्स अनदर ल्यामिना. यसरी छ. सो यो यसरी छ, यो पनि यसरी छ. बुम. हेर्न सक्छौ देयर्स एन एङ्गल प्रेजेन्ट राइट हियर. दिस एङ्गल इन थाइरोइड कार्टिलेजमा दुईटा ल्यामिना, यो एउटा ल्यामिना भयो, यो अर्को ल्यामिना भयो. दुईटा ल्यामिना बिचको जुन एङ्गल छ त्यसलाई थाइरोइड एङ्गल भन्छ. सबमा हुन्छ, केटाकेटी डजन्ट म्याटर. तर इन मेल्स, रिमेम्बर इन मेल्स यो थाइरोइड एङ्गल के भन्छ बडी प्रोमिनेन्ट हुन्छ, जसको कारण यो बाहिरको जुन यो प्रोट्रुजन छ द्याट इज मोर प्रोमिनेन्ट एन्ड दिस इज कल्ड योर एडम्स एप्पल. एडम्स एप्पल भन्ने मेलमा हुन्छ ड्यू टु हाइली प्रोमिनेन्ट थाइरोइड एङ्गल भिजिबल फ्रम आउटसाइड.
Okay, with that being said, we are actually done with larynx. So, nose or nasal cavity was larynx was next, trachea. Number 4 is trachea. Okay. So, here's your thyroid cartilage. And तल यसरी गरेर you had your cricoid cartilage. And then cricoid cartilage पछि तल जुन छ, this is your windpipe or trachea. Few facts about trachea. Number 1, it is lined by respiratory epithelium. So what? Respiratory epithelium में दुईटा कुरा पाउँछ, म्युकस र सिलिया. हेर, सास तिमीले इनहेल गर्दा डस डट हुन सक्छ, त्यो डस डट म्युकसमा चिप्किन्छ, राइट? नाकमा भएको म्युकसमा चिप्किन्छ एन्ड देन सिगान बन्छ. बट लेट्स से तिमीले सास फेर्यौ, त्यसमा भएको सबै डस्ट र डट त फिल्टर आउट हुँदैन नि यो कपालद्वारा. सबै डस्ट एन्ड डट फिल्टर आउट हुँदैन, केही फरेन बडीहरू भित्र छिर्छ, विन्ड पाइपसम्म जान्छ. त्यतिखेर सेकेन्डरी लेभल पनि छ. पहिलो लेभल त नाकमै हो, दोस्रो लेभल ट्र्याकियामा छ, विन्ड पाइपमै छ. सो विन्ड पाइपमा रेस्पिरेटरी एपिथेलियम पाइन्छ. रेस्पिरेटरी एपिथेलियममा दुईटा कुरा हुन्छ, म्युकोस र सिलिया, किनभने इट इज सुडोस्ट्राटिफाइड सिलिएटेड सिम्पल कलमनर एपिथेलियम. इट हेज म्युकस सेल्स एन्ड सिलिया. यो एपिथेलियमबाट वाला च्याप्टरको मैले पुरै सिरिज हालेछु, त्यो हेर्नु अनि बल्ल बुझ्छौ. ओके, यसमा चाहिँ दुईटा कुरा हुन्छ, म्युकस र सिलिया. पहिलो कुरा, डस्ट एन्ड डट जुन भित्र गयो त्यो म्युकसमा चिप्कियो, टाँस्यो, म्युकसमा टाँस्यो. सो त्यो अझै तल जान सकेन, लङ्ससम्म गएन, लङको इन्फेक्सन भएन. डस्ट एन्ड डट तिमी साससँगै इन्हेल गर्यौ, नाकलाई पनि छेड्दै ट्र्याकियासम्म पुग्यो, नाकले रोक्न सकेन, फिल्टर गर्न सकेन, ट्र्याकियामा पुग्यो. अब ट्र्याकिया हुँदै लङ्समा पुग्यो भने त लङमा इन्फेक्सन हुन्छ, तर ट्र्याकियामा जुन म्युकस छ त्यसमा गएर त्यो डस्ट एन्ड डट टाँसिन्छ. अब ट्र्याकियामा के बन्छ, सिलिया पनि छ. सिलिया कन्टिन्युसली आउटवर्ड बिट गरिरहेको हुन्छ. सिन्स यो आउटवर्ड बिट गरिरहेको हुन्छ, त्यो जुन म्युकस छ जसमा डस्ट एन्ड डट टाँसिएको हुन्छ त्यो पनि बाहिर फालिँदै जान्छ, बाहिर फालिँदै कहाँ आउँछ, घाँटीमा आउँछ. घाँटीमा आइसकेपछि देयर आर टु पोसिबिलिटिज. यसको दुईटा पेट हुन्छ. आइदर तिमीले त्यो म्युकस स्वालो गर्छौ, स्वालो गरेपछि के, स्टमकमा जान्छ, स्टमकमा एचसिएल छ, एचसिएलले सबै डस्ट डट कीटाणु जे जति छ सबलाई मारिदिन्छ. अथवा बिहान उठिसकेपछि खा गरेर खकार गर्छौ, बाहिर फाल्छौ त्यसलाई. त्यहाँबाट पनि डस्ट एन्ड डट जति पनि ब्याक्टेरियाहरू छन्, फरेन बडीहरू छन्, त्यो शरीर बाहिर फालिन्छ. एन्ड द्याट इज हाउ द लङ्स गेट प्रोटेक्टेड फ्रम इन्फेक्सन. ओके, त्यो थियो ट्र्याकिया बारे. अर्को, ट्र्याकिया जुन हुन्छ, इट is wrapped by C-shaped hyaline cartilage. So these are C-shaped hyaline cartilage. यो कम्प्लिट रिङको फर्ममा हुँदैन, सी सेप्ड हुन्छ भन्नाले के. सो लेट्स से दिस इज योर ल्यारिङ्स हैन, विच लिड्स टु ट्र्याकिया. अब ट्र्याकियालाई केले इन्सर्कल गरेछ, सी सेप्ड हाइलिन कार्टिलेजले यसरी. सो अगाडिबाट त लाग्छ कि पुरै इन्सर्कल गरेछ, तर यदि हाउ एम आई सपोज टु सो फ्रम ब्याक, ओके, पछाडिबाट हेऱ्यो भने हेर्न सक्छौ कार्टिलेजको बिचमा ग्याप छ. कम्प्लिटली इन्सर्कल गरेको छैन, ग्याप छ. ग्यापको सिग्निफिकेन्स के, पहिला त ग्याप नै सो गरौँ न. सो अगाडिबाट त्यस्तो देखिन्छ भने पछाडिबाट, राइट, पछाडिबाट यस्तो देखिन्छ. कार्टिलेज आएको छ अगाडिबाट र यसरी गएको छ, यसरी गएको छ. सी देयर इज ग्याप, पछाडि ग्याप छ, अगाडि यसरी छ, ऱ्याप गरेछ कम्प्लिटली अगाडिबाट, तर पछाडि देयर इज ग्याप. वाट्स द सिग्निफिकेन्स अफ दिस ग्याप? तिम्रो ट्र्याकियासँगै टाँसेर अर्को पाइप छ ट्र्याकियाको पछाडि. डु यु नो विच पाइप? द्याट इज इसोफेगस, राइट? टाँसेरै छ के, टाँसेरै इसोफेगस छ. अब यहाँ वरिपरि के छ, रिङ छ. इसोफेगस हुँदै के जान्छ, खाना जान्छ. अभियसली खाना गइरहेको हुन्छ. ड्युरिङ द प्रोसेस अफ पेरिस्टाल्सिस इसोफेगस यसरी डाइलेट हुन्छ, राइट, सो द्याट खाना ट्राभल गर्न सकोस् टुवर्ड्स स्टमक. यसरी डाइलेट हुनको लागि
यहाँ त बाहिरपट्टि धकेलिनु पर्यो अथवा ट्र्याकिया आफू कम्प्रेस हुनु पर्यो, राइट? फ्रम बिहाइन्ड ट्र्याकिया मस्ट बी कम्प्रेस्ड, त्यसैले सी सेप्ड कार्टिलेज हुन्छ। सी सेप भयो भने के भयो? आरामले धकेल्न पायो, आरामले पुस गर्न पायो पछाडिपट्टि। मानौ कम्प्लिटली इनऱ्याप गरे बेला, कम्प्लिटली इनऱ्याप गरे बेला ट्र्याकियालाई इसोफेगसले धकेल्न सक्थेन, कम्प्रेस गर्न सक्थेन, त्यो भित्रपट्टि यसरी जाँदै जान्थेन, यसरी जाँदै जान्थेन, पेरिस्टाल्सिस हुन्थेन र स्वालो गर्न धेरै गाह्रो हुन्थ्यो अथवा असम्भवै भएर जान्थ्यो। द्याट इज वाइ द कार्टिलेज इज सी सेप्ड रादर देन कम्प्लिटली रिङ्ड। ओके, ट्र्याकिया पनि सक्यो। नोज, नेजल क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया डन। ट्र्याकिया पछि आउँछ ब्रोङ्कस। ओके, तिम्रो जुन ट्र्याकिया हुन्छ त्यसमा अराउन्ड 16 to 20 वटा सच सी सेप्ड कार्टिलेजिनस रिङ्स हुन्छन्, 16 to 20 वटा। ट्र्याकिया जान्छ जान्छ जान्छ, राइट? जान्छ, राइट? फाइनली एउटा पोइन्ट आउँछ ट्र्याकियाको, एउटा पोइन्ट आउँछ। दिस पोइन्ट इज कल्ड पोइन्ट अफ करिना, एन्ड दिस पोइन्ट इज प्रेजेन्ट एट T4 T5 लेभल। के भन्न खोजेको? सो भटिब्रामा यु हेभ सर्भिकल भटिब्रा नेकमा, त्यसपछि थोराक्स रिजनमा पछाडिपट्टि जसँग रिब्स कनेक्टेड हुन्छ थोरासिक भटिब्रा। अल टुगेदर 12वटा थोरासिक भटिब्रा हुन्छन् exactly at the intersection between 4th and 5th thoracic vertebra. This is 4th thoracic vertebra, this is 5th thoracic vertebra. यो जुन intersection छ दुवै बिचको intersection छ 4th or 5th thoracic vertebra को, त्यो लेभलमा गएर, त्यो प्लेनमा गएर the trachea it bifurcates into two bronchus. It bifurcates into two bronchus यसरी, है त? It bifurcates into two bronchus. अब कतिले सोचे होला मलाई डायग्राम यस्तो घटिया बनाछु कि दुईटा ब्रोङ्कस पनि इक्वल बनाएको छैन। द्याट्स नट द रिजन वाइ दे आर मेड डिफ्रेन्ट, कज दे आर डिफ्रेन्ट। तिम्रो राइट ब्रोङ्कस नम्बर 5 मा यु हेभ ब्रोङ्कस और ब्रोङ्कियल ट्री, ब्रोङ्कियल ट्री। You have your right bronchus and then you have your left bronchus. They are different. Different के छ? Right bronchus मा हेर्न सक्छौ, it is much wider. Left bronchus मा हेर्न सक्छौ, it is much narrower. Right bronchus मा हेर्न सक्छौ, it is much vertical. र left bronchus मा हेर्न सक्छौ, मैले यहाँ नम्बर 2 किन दियो 1 दिनुको सट्टा? OCD हुन्छ। ओके, it is much horizontal. सिग्निफिकेन्स के त यो कुराको? सिग्निफिकेन्स यो छ, मानौ यहाँ एउटा कुनै इन्फेक्सन छ, इन्फेक्टिभ एजेन्ट छ, यो तल जाँदैछ, यो तल जाँदा यसको प्रोबेबिलिटी कता जाने बढी हाई हुन्छ? यो ठुलो च्यानलमा जसलाई ग्राभिटीले फेभर गर्दैछ, वाइड पनि छ, हेर ग्राभिटीले पनि तलै तान्दैछ भर्टिकल भएर, त्यहाँ इन्फेक्सन जाने बढी प्रोबेबिलिटी छ कि यहाँ जहाँ दुलो नि न्यारो छ र ग्राभिटीको फेभरमा पनि छैन, भर्टिकल छ, कहाँ जान सजिलो हुन्छ इन्फेक्सनलाई? अभियसली यो मच वाइडर एन्ड भर्टिकल प्यासेजमा। द्याट इज वाइ इट इज योर राइट लङ द्याट इज मोस्ट अफन इन्फेक्टेड एज कम्पेयर टु योर लेफ्ट लङ। So this is the reason why right lung is more susceptible to infection. Kina? Due to wider and vertical right bronchus. ओके, अब यो राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कस दुईटा लङ्स भित्र छेड्छ। देयर्स योर ट्र्याकिया, दिस ट्र्याकिया एट T4 T5 लेभल एट पोइन्ट अफ करिना बाइफर्केट्स इन्टु टू ब्रोङ्कस, द राइट ब्रोङ्कस एन्ड द लेफ्ट ब्रोङ्कस। Each of these bronchus they enter the two lungs, the right lung and the left lung. यो जुन पोइन्ट छ जहाँ
ब्रोंकस इंटर्स जुन एरिया छ यसलाई चाहिँ यो जुन एरिया छ जहाँ ब्रोंकस इंटर्स एज वेल एज ब्लड भेसल्स इंटर एंड लीव इट इज कल्ड हाइलम अनाटमीमा यस्तो कुनै पनि एरिया जहाँ स्ट्रक्चरहरू इन्टर गर्दैछ अथवा एक्जिट गर्दैछ त्यो एरियालाई हाइलम भनिन्छ किडनीमा पनि हाइलम पाइन्छ जहाँ तिम्रो पेल्भिस के भन्छ त्यो के भन्छ यु हेभ योर रिनल आर्टरी इन्टरिङ एन्ड रिनल भेन एक्जिटिङ त्यो जुन एरिया छ द्याट एरिया इज कल्ड हाइलम ओके ब्याक टु रेस्पिरेटरी सिस्टम you have your trachea and then you have your two bronchus. These two bronchus are called primary bronchus. So these are your primary bronchus. अब के हुन्छ त प्राइमरी ब्रोंकस जब लङ भित्र छेर्छ तिम्रो राइट लङमा देयर आर अल टुगेदर 3 lobes तिम्रो लेफ्ट लङमा देयर आर अल टुगेदर 2 lobes to supply each of these lobes ब्रोंकस विभाजन हुन्छ एउटा दुईटा र तीनटा सेकेन्डरी ब्रोंकसमा राइट साइडमा लेफ्ट ब्रोंकस डिवाइड हुन्छ एउटा र दुईटा सेकेन्डरी ब्रोंकसमा देन व्हाट देन द सेकेन्डरी ब्रोंकस दे फर्दर बाइफर्केट they further divide into tertiary bronchus. Secondary bronchus, they further divide into tertiary bronchus. त्यसपछि tertiary bronchus, they further divide into bronchioles. त्यसपछि these bronchioles, they finally form terminal bronchioles. त्यसपछि these terminal bronchioles they give rise to acini and this is what your bronchial tree is made up of एकचोटी फेरि मजाले देखाउँछु so this is your bronchial tree तिमीसँग दुईटा प्राइमरी ब्रोंकस छ राइट प्राइमरी ब्रोंकस र लेफ्ट प्राइमरी ब्रोंकस I'm going to take the right primary bronchus. Here's the right primary bronchus. This is the right primary bronchus. Right primary bronchus, it divides into 3 secondary bronchus. Secondary bronchus further divides into tertiary bronchus. Tertiary bronchus further divides to form many bronchioles. These bronchioles, they finally give rise to terminal bronchioles. Terminal bronchioles. हो यो लेभल्स हुन्छ नि यो लेभलसम्म टर्मिनल ब्रोंकियल्स र माथि जति पनि छन् दे अल फर्म द कंडक्टिङ पाथवे द रिजन दे कम अंडर कंडक्टिङ पाथवे इज बिकज यतिसम्म नो ग्यास एक्सचेन्ज टेक्स प्लेस कुनै ग्यासियस एक्सचेन्ज हुँदैन आफ्टर टर्मिनल ब्रोंकियल you have the respiratory pathway यहाँ चाहिँ gaseous exchange हुन्छ and this part is also called acini so हेरौँ acini केबाट मिलेर बनेको हुन्छ okay so acini मा there are 3 parts सबभन्दा पहिला these are your respiratory bronchioles. Respiratory bronchioles. From these respiratory bronchioles arise ducts. These are called alveolar ducts. Alveolar ducts. To each of these alveolar ducts are attached alveoli. हो यो तीनटा मिलेर
the respiratory bronchial, the alveolar duct, and the alveoli. The respiratory bronchial plus alveolar duct plus alveoli milera, you get SC9, where gaseous exchange takes place, and it is the respiratory pathway of the total conducting system. Total respiratory duct path. So this much is the respiratory portion. यहाँबाट gaseous exchange हुन्छ. So that's your bronchial tree. Boom. भयो, सक्यो. Next, finally, के भयो? नाक, नोज भयो, nasal cavity भयो, pharynx भयो, larynx भयो, trachea भयो, primary bronchus भयो, primary bronchus बाट बन्ने bronchial tree हरु भए के भन्छ? You have your right primary bronchus, the left primary bronchus giving rise to 3 right secondary bronchus and 2 left secondary bronchus, and then they further give rise to tertiary bronchus that finally forms bronchioles. Bronchioles end up with terminal bronchioles. यहाँसम्म कुनै पनि gaseous exchange हुँदैन. All of that comes under conducting pathway, जहाँ air को conditioning हुन्छ तर कुनै exchange of gas हुँदैन. After this you have SC9 जहाँ gaseous exchange हुन्छ. It is the respiratory pathway and it contains respiratory bronchial alveolar ducts and alveoli. Okay, यतिसम्म भयो. एउटा एक्स्ट्रा कुरा, यो ब्रोङ्कियल ट्रीमा तिम्रो कार्टिलेजिनस रिङ कहाँबाट सुरु भयो? ट्र्याकियाबाट. ट्र्याकियामा कार्टिलेजिनस रिङ पाइन्छ. प्राइमरी ब्रोङ्कसमा कार्टिलेजिनस रिङ पाइन्छ. सेकेन्डरी ब्रोङ्कसमा कार्टिलेजिनस रिङ पाइन्छ. टर्सरी ब्रोङ्कसमा कार्टिलेजिनस रिङ पाइन्छ. ब्रोङ्कियल्सदेखि कार्टिलेजिनस रिङ पाइँदैन. द्याट वाज इट. त्यसपछि यु हेभ लङ्स. कति नम्बरमा पुग्यो हौ? हामी पुग्यौँ 6th नम्बरमा. So we have lungs. Well, again, drawing bana. There's your trachea that bifurcates into 2 primary bronchus, which enters into the 2 large lungs. तिमीले यो डायग्राम हेरेर के डिफरेन्स हेर्न सक्छौ? राइट लङमा र लेफ्ट लङमा. त्यो सबै मेन्सन गर्दै जानु पर्यो. नम्बर 1, राइट लङ यु क्यान सी द्याट इट इज मच वाइडर. लेफ्ट लङ इज न्यारोवर. राइट लङ इट इज सर्टर. लेफ्ट लङ इज टलर. राइट लङ सर्ट किन हुन्छ? किनभने जस्ट बिलो दिस देयर इज लिभर, र लिभरलाई एडजस्ट गर्नको लागि द राइट लङ इज सर्टर. सो राइट लङ एडजस्ट्स लिभर. लेफ्ट लङ चाहिँ, लेफ्ट लङमा जुन यो नच हेर्छौ नि, दिस इज कल्ड द कार्डियाक नच. र यसले के गर्छ? इट एडजस्ट्स हार्ट. ठ्याक्कै यो कार्डियक नचमा हार्ट यसरी बसेको रहन्छ. सो इट एडजस्ट हार्ट राइट देयर. अरू डिफरेन्स नम्बर 4, राइट लङमा देयर आर 1, 2, 3 lobes. लेफ्ट लङमा देयर इज ओन्ली 1, 2 lobes. सो हियर देयर आर 3 lobes. हियर देयर आर 2 lobes. राइट लङमा देयर आर अल टुगेदर 1, 2 fissure. लेफ्ट लङमा 1 fissure only. So there are 2 fissures. Yeah, only 1 fissure. You have the superior fissure, the horizontal fissure and the oblique fissure. Here you only have the oblique fissure. Okay, so the horizontal fissure, the oblique fissure, only the oblique fissure. The superior, middle and inferior lobe, superior and inferior lobe only. Correct? Fine. त्यसपछि फेरि मैले लङ ड्र गरेँ. यस्तो गरेर यहाँ यो हेभ ए लङ. लङलाई बाहिरबाट कभर गरेको रहन्छ एउटा प्रोटेक्टिभ कभरिङले, विच इज मेड अप अफ 2 layers. 1, 2 पुरै इनऱ्याप गरेको रहन्छ. मैले सर्टेन पोर्सन मात्र देखाएँ. दिस इज कल्ड प्ल्युरा, जसको 2टा लेयर छ. द लेयर द्याट इज इन डाइरेक्ट कन्ट्याक्ट विथ द लङ, भिसेरल अर्ग्यानसँग जुन डाइरेक्ट कन्ट्याक्टमा रहन्छ, द्याट इज visceral pleura.
जुन कन्ट्याक्टमा हुँदैन द्याट इज कल्ड पराइटल प्ल्युरा। दुईटै भिसेरल प्ल्युरा र पराइटल प्ल्युराको बिचमा स्पेस पाइन्छ विच इज फिल्ड विथ फ्लुइड। द स्पेस इज कल्ड प्ल्युरल स्पेस and the fluid is called pleural fluid. Pleural fluid को फंक्शन के हो? नंबर 1 lubrication को रूपमा काम गर्छ। As a result it reduces friction। सास फेर्दा जुन रबिङ हुन्छ त्यसलाई रिड्युस गर्छ, त्यसबाट इन्जुरी नहोस् भनेर लुब्रिकेसनको रूपमा एक्ट गरेर। र नम्बर 2 इट एब्जर्ब सक। जब तिमी रन गरिरहेको हुन्छौ, जम्प गरिरहेको हुन्छौ, त्यतिखेर जुन सक प्रड्युस हुन्छ त्यसलाई एब्जर्ब गर्ने काम गर्छ फ्लुइडले, सो द्याट द लङ डज नट गेट इन्जर्ड। एन्ड विथ द्याट वी आर डन विथ लङ्स एज वेल। फाइनली वाट यु हेभ इज द functional unit of lung that is none other than alveoli. Here, so there's your alveolar duct jun respiratory bronchial bata ayo, and then there's your alveoli. ठीक छ, there's your alveoli. Now alveoli is made up of cells called pneumocytes. Pneumo referring to lungs and cytes referring to cell. So pneumocyte, there are two types of pneumocyte here am I. So आफै चिन दुईटा two types बीच के डिफरेन्स हेरिरहेको छौ कि छैन? यतिकै हेर्दा पनि केही डिफरेन्स त बुझ्यो होला नि कि दुई प्रकारको सेलले लाइन गरेको छ एल्भियोलाईलाई भनेर। दिस इज द फर्स्ट टाइप अफ सेल विच इज कल्ड टाइप 1 अथवा मेम्ब्रेनस न्यूमोसाइट। यो न्यूमोसाइटले सिम्पली एल्भियोलाईको मेम्ब्रेन बनाउँछ, सो कल्ड मेम्ब्रेनस न्यूमोसाइट। यो सिम्पल स्क्वामस एपिथेलियमबाट बनेको रहन्छ, सो इट इज भेरी थिन एन्ड द्याट इज वाइ इट अलाउज फर ग्यास एक्सचेन्ज। थिन भएर ग्यास एक्सचेन्ज हुन सक्छ त्योबाट। दिस इज टाइप 2 र सेलमा हेऱ्यो भने इट इज ग्रान्युलर, सो अल्सो कल्ड ग्रान्युलर pneumocyte. It is responsible for the formation of surfactant. Surfactant protein plus lipid बाट बनेको रहन्छ। यस, तिमीले जुन कपडा धुने सर्फेक्टेन्ट को कुरा गर्दैछौ हो त्यस्तै सर्फेक्टेन्ट हो, फंक्सन त्यही हो। यसले पनि सर्फेस टेन्सन घटाउने काम गर्छ। सो यो सेक्रेट भएको सर्फेक्टेन्ट यहाँ पाइन्छ इनर वालमा लाइन गरिरहेको। सी सर्फेस टेन्सन को कारण जुन यो एल्भियोलाई छ इट क्यान कोल्याप्स, भित्र यसै प्याक चाहिँ जान सक्छ। बट देन सिन्स यहाँ सर्फेक्टेन्ट छ यसले सर्फेस टेन्सन घटाइदियो, एज अ रिजल्ट सर्फेस टेन्सन घटेपछि के भयो, लङ एल्भियोलाई कोल्याप्स भइदिएन। सो सर्फेक्टेन्ट प्रिभेन्ट्स द कोल्याप्सिङ अफ एल्भियोलाई। एल्भियोलाईलाई सराउन्ड गरेको रहन्छ कसले? क्यापिलरीले। दिस इज योर क्यापिलरी। क्यापिलरी केले बनेको, क्यापिलरीको वाल केले बनेर रहन्छ? इन्डोथिलियमले। सो दिस इज द इन्डोथिलियम अफ द क्यापिलरी वाल। इन्डोथिलियम अफ द क्यापिलरी वाल। सो क्यापिलरी वाल र एल्भियोलाई वाल को बिचमा यु हेभ द स्पेस एन्ड द स्पेस इज कल्ड इन्टरस्टिसियम। द्याट्स इन्टरस्टिसियम। सो भित्रबाट बाहिर जाँदा यहाँ यु हेभ योर एल्भियोलर फ्लुइड, then you have your alveolar epithelium, then epithelium so obviously basement membrane हुनै पर्यो, then there's your interstitium, त्यसपछि there's your endothelium of capillary. Endothelium is also made up of simple squamous epithelium. Epithelium that means basement membrane हुनै पर्यो. So these all layers together forms what you call the respiratory membrane. With that being said, respiratory membrane भनेको के हो त? Respiratory membrane एउटा अराउन्ड 0.5 माइक्रोमिटर मोटो मेम्ब्रेन हो र यही मेम्ब्रेन अलङ
एक्सचेन्ज अफ ग्यासेस टेक्स प्लेस, अक्सिजन र कार्बन डाइअक्साइड बिच एक्सचेन्ज यही मेम्ब्रेनलाई छेडेर हुन्छ। यो मेम्ब्रेनको 3टा पार्ट्स छ। नम्बर 1 दि एल्भियोलर वाल, कसले मिलेर बनाएको छ? obviously the alveolar fluid, the alveolar epithelium र यो epithelium को basement membrane plus interstitium plus number 2 मा, number 3 मा capillary wall। capillary wall कसले बनेछ त? capillary wall को endothelium रे र त्यो endothelium आफैमा epithelium हो त्यसको basement membrane ले, and that whole thing forms your respiratory membrane। सबभन्दा भित्र you have the alveolar fluid, then alveolar epithelium, then the basement membrane of the alveolar epithelium, बिचमा there's your interstitium, then there's your endothelium of capillary, and then the basement membrane of the endothelium of the capillary, together forming the respiratory membrane। एकचोटि लङ्समा पाइने लोब्स र फिचर्स रिभाइज गरौँ। सो हियर्स द डायग्राम अफ लङ्स। यहाँ राइट लङ छ र यहाँ लेफ्ट लङ छ। यु क्यान सी द्याट इन राइट लङ देयर आर अल टुगेदर 2 फिचर्स एन्ड इन लेफ्ट लङ देयर इज ओन्ली 1 फिचर। द 2 फिचर्स इन राइट लङ आर, एउटा जुन हराइजेन्टली प्रेजेन्ट रहन्छ कल्ड दि हराइजेन्टल फिचर, अर्को जुन अब्लिकली प्रेजेन्ट रहन्छ कल्ड दि अब्लिक फिचर। लेफ्ट लङमा चाहिँ मात्र एउटा फिचर रहन्छ जुन अब्लिकली प्रेजेन्ट रहन्छ कल्ड दि अब्लिक फिचर। सिन्स राइट लङमा 2टा फिचर छ त्यसैले राइट लङ 3टा लोब्समा डिभाइडेड हुन्छ। माथि पाइने सुपिरियर लोब, तल पाइने इन्फिरियर लोब र सुपिरियर र इन्फिरियरको बिचमा पाइने मिडल लोब। लेफ्ट लङमा अन दि अदर ह्यान्ड सिन्स एउटा मात्र फिचर छ द्याट्स वाइ देयर आर ओन्ली 2 लोब्स, फिचर माथि र फिचर तल। माथि पाइने सुपिरियर लोब र तल पाइने इन्फिरियर लोब। विथ द्याट वी आर डन विथ द एनाटमी अफ रेस्पिरेटरी सिस्टम। तर सुरुमै जब मैले ब्रिदिङ र रेस्पिरेसन बिच डिफरेन्स भन्दै थिएँ त्यतिखेर भनेको थिएँ कि रेस्पिरेसनमा अलटुगेदर 4वटा फङ्सनल इभेन्ट्स हुन्छ र ती 4वटै फङ्सनल इभेन्ट हामी 1 बाई 1 हेर्न गइरहेका छौँ। स्टार्टिङ अफ विथ द भेरी फर्स्ट फङ्सनल इभेन्ट एन्ड द्याट इज pulmonary ventilation। What is pulmonary ventilation? Pulmonary ventilation is nothing but just breathing, inflow and outflow of air between atmosphere and lungs। सांस लिने र फाल्ने काम, that's it। So pulmonary ventilation is nothing but breathing। Breathing, it's of 2 types। You have नर्मल अथवा क्वाइट ब्रिदिङ, जुन तिमी नर्मली जब स्ट्रेसमा हुँदैनौ, जब सोचिरहेको हुँदैनौ, जब दम लगाइरहेको हुँदैनौ त्यतिखेर नर्मली जुन सास भित्र लिने र फाल्ने काम गर्छौ द्याट्स नर्मल अथवा क्वाइट ब्रिदिङ। किनभने आवाज आइरहेको हुँदैन, क्वाइट हुन्छ, शान्त हुन्छ। एन्ड दि अदर इज फोर्सफुल ब्रिदिङ, मिन्स दम लगाएर यदि सास तान्ने अथवा फाल्ने काम गर्यो भने that's forceful breathing। okay, अब normal अथवा quiet breathing मा पनि you have 2 stuff। एउटा normal अथवा quiet inspiration, सास लिने, and normal अथवा quiet expiration, सास फाल्ने। सिमिलरली फोर्सफुलमा पनि 2टा हुन्छ। यु हेभ फोर्सफुल इन्सपिरेसन, दम लगाएर सास लिने, र फोर्सफुल एक्सपिरेसन अथवा दम लगाएर सास फाल्ने। नाउ यो हरेक प्रोसेस एक्टिभ छ कि प्यासिभ छ हेरौँ। सिन्स नर्मल इन्सपिरेसनमा इन्स्पिरेटरी मसलको कन्ट्राक्सन हुन्छ, एनर्जी चाहिन्छ, इट इज एक्टिभ। सिन्स नर्मल एक्सपिरेसनमा इन्स्पिरेटरी मसल रिल्याक्स हुन्छ, सो एनर्जी चाहिँदैन, इट इज प्यासिभ। फोर्सफुल इन्स्पिरेसनमा पनि देयर इज कन्ट्राक्सन अफ मसल, सो इट्स एक्टिभ।
फोर्सफुल एक्सपिरेसनमा चाहिँ देयर इज कन्ट्राक्सन अफ एक्सपिरेटरी मसल, सो इट इज एक्टिभ। यो लेक्चरको सबभन्दा सुरुमै मैले भनिसकेको छु, इट्स अ रिभिजन। ओके, त्यसपछि मैले भने ओके मसल कन्ट्राक्ट भयो, सो एक्टिभ भयो, मसल रिल्याक्स भयो, सो प्यासिभ भयो। कुरा आउँछ कुन चाहिँ मसल कन्ट्राक्ट हुन्छ त्यो हेरौँ। सो इन केस अफ नर्मल इन्सपिरेसन, नर्मली सास भित्र लिँदा inspiratory muscles contract. During normal expiration अथवा normally सास फाल्दा inspiratory muscles relax. During forceful inspiration अथवा दम लगाएर सास भित्र लिँदा inspiratory plus अन्य accessory muscles contract वा एक्टिभ भयो। ड्युरिङ फोर्सफुल एक्सपिरेसन यता चाहिँ एक्सपिरेटरी मसल्स कन्ट्र्याक्ट। अब केही मसल्सहरूको नाम थाहा हुनु पर्यो। जस्तै मैले भने कि नर्मल ब्रिदिङको बेला यु हेभ नर्मल इन्सपिरेसन एन्ड नर्मल एक्सपिरेसन। नर्मली सास तान्दा इन्सपिरेटरी मसल कन्ट्र्याक्ट्स एन्ड देन नर्मली सास फाल्दा इन्सपिरेटरी मसल्स दे रिल्याक्स। सो यो इन्सपिरेटरी मसल्स के हुन्? नम्बर वान डायफ्राम, द मोस्ट इम्पोर्टेन्ट इन्सपिरेटरी मसल, एन्ड नम्बर 2 एक्सटर्नल इंटरकोस्टल मसल। कोस्टा भनेको रिब, दुईटा कोस्टा अथवा दुईटा रिबको बिचमा पाइने इंटरकोस्टल स्पेसमा पाइने मसल इंटरकोस्टल मसल। दुईटा रिब्सको भित्रपट्टि पाइने इंटरनल र दुईटा रिब्सको बाहिरपट्टि पाइने एक्सटर्नल इंटरकोस्टल मसल हुन्छ। त्यसपछि फोर्सफुल इन्सपिरेसनको कुरा गरे, त्यहाँ यु हेभ द इन्सपिरेटरी मसल्स, त्यही डायफ्राम र एक्सटर्नल इंटरकोस्टल मसल द्याट कन्ट्र्याक्ट, जस सँगसँगै अन्य एक्सेसरी मसलहरू पनि हुन्छन् जुन कन्ट्र्याक्ट हुन्छ, जसको नाम यहाँ थाहा पाइरहनु जरुरी छैन, एमबीबीएसमा छिरिसकेपछि याद राख्नु पढ्नु। ओके, फोर्सफुल एक्सपिरेसनमा चाहिँ देयर आर 3 मसल्स जसको नाम जरुरी छैन बट फर एक्स्ट्रा इन्फर्मेसन। रेक्टस एब्डोमिनिस, नंबर 2 ट्रांसवर्स एब्डोमिनिस, र नंबर 3 इंटरनल इंटरकोस्टल मसल। रेक्टस एब्डोमिनिस भनेको तिम्रो एब्स वाला एबडी वाला मसल। ट्रांसवर्स एब्डोमिनिस भनेपछि छेउमा ओब्लिक मसल पाइन्छ, राइट? ओब्लिक मसललाई काट फाल्दिउ, भित्र यु हेभ ट्रांसवर्सली प्रेजेन्ट, ल्याटरली ट्रांसवर्सली प्रेजेन्ट ट्रांसवर्स एब्डोमिनिस। र इंटरनल इंटरकोस्टल मसल त भनिहाले, दुईटा रिब्स बिचमा पाइने इंटरकोस्टल मसल, बाहिरबाट एक्सटर्नल, भित्रबाट इंटरनल। ओके, सो यो थियो ब्रिदिङका भेरियस टाइप्स। अब यिनीहरूमध्ये हामी नर्मल ब्रिदिङमा नर्मल र फोर्सफुल छ, हामी नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङको मेकानिजम हेर्न गइरहेका छौँ। सो नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङ, मुभमेन्ट्स ड्युरिङ नर्मल ब्रिदिङ। सो नर्मली ब्रिथ गर्दा के कस्तो मुभमेन्ट देखिन्छ? नम्बर 1 is diaphragmatic movement. Here, during normal breathing, there are 2 muscles that are involved, diaphragm र external intercostal muscle. डायफ्राम को कारण जुन प्रकार को मूवमेंट आउँछ दैट इज कल्ड डायफ्राग्मेटिक मूवमेंट, र एक्सटर्नल इंटरकोस्टल मसल को कारण जुन प्रकार को मूवमेंट आउँछ दैट इज योर कोस्टल मूवमेंट अथवा रिब्समा देखिने रिब्स मूवमेंट। यही दुईटा मूवमेंट को कारण ब्रिथिङ पोसिबल हुन्छ। कसरी म भन्दै जान्छु। स्टार्टिङ अफ विथ डायफ्राग्मेटिक मूवमेंट। सो
तिम्रो जुन डायफ्राम हुन्छ which is present at the base of the respiratory system makes the floor of chest अथवा thorax को फ्लोर बनाउँछ lungs को तल पाइन्छ रेस्ट lungs बेसिकली डायफ्राम माथि lungs डायफ्राम माथि रेस्ट गरिरहेको हुन्छ सो जुन डायफ्राम हुन्छ let me write a little bit about diaphragm it is number 1 main muscle of inspiration and number 2 it forms the floor of thoracic cavity when diaphragm is relaxed when diaphragm is relaxed it is dome shaped so it is dome shaped when relaxed यसको माथि you have the lungs यस्तो परेर you have your lungs जुन डायफ्राम माथि रेस्ट गरिरहेको हुन्छ हल्का राम्रो बनाऊँ ओके अब लेट्स से तिमी इन्स्पिरेसन सुरु गर्छौ what happens the dome shaped diaphragm it flattens so becomes flat at this time the diaphragm is contracted as a result के हुन्छ as a result lung को volume बढेछ कुन एक्सिसमा longitudinal एक्सिसमा हेर लङ को भोल्युम longitudinal axis मा सुरुमा A थियो त्यसपछि B भयो है सो A अथवा B is greater than A that means there is increase in volume of lung in longitudinal axis एकचोटी रिभिजन सो हामी मेकानिजम अफ नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङ हेर्दैछौँ नर्मल ब्रिदिङ अथवा क्वाइट ब्रिदिङमा जब इन्स्पायर गर्छौ इन्स्पिरेटरी मसल कन्ट्र्याक्ट हुन्छ र जब एक्सपायर गर्छौ इन्स्पिरेटरी मसल रिल्याक्स हुन्छ इन्स्पिरेटरी मसल दुईटा छन् डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल मसल डायफ्रामले थोराक्सिक क्याभिटीको फ्लोर बनाउँछ यसको माथि लङ रेस्ट गरिरहेको हुन्छ एक्सटर्नल इन्टरकोस्टल मसल दुईटा रिब्सको बिचमा पाइने मसल इज इन्टरकोस्टल मसल र बाहिरपट्टिबाट प्रेजेन्ट एक्सटर्नल इन्टरकोस्टल मसल भित्रपट्टिबाट प्रेजेन्ट इन्टर्नल इन्टरकोस्टल मसल सो यही दुईटा मसलको कन्ट्र्याक्सनको कारण ब्रिदिङ पोसिबल छ यो दुईटा मसलको कन्ट्र्याक्सनबाट दुईटा भिन्नै मुभमेन्ट देखिन्छ सुरुमा हामी डायफ्रामको कारण डायफ्राग्मेटिक मुभमेन्ट हेरौँ डायफ्राग्मेटिक मुभमेन्टमा डायफ्राम रेस्टेड अवस्थामा द्याट इज जब डायफ्राम रिल्याक्स्ड हुन्छ इट इज डोम सेप्ड हैन एन्ड व्हेन यु स्टार्ट इन्स्पिरेसन सास तान्न सुरु गर्छौ इट कन्ट्र्याक्ट्स एन्ड बिकम्स फ्ल्याट किनभने इन्स्पिरेटरी मसल कन्ट्र्याक्ट गरेर इन्स्पिरेसन हुँदैछ सो वेन डायफ्राम कन्ट्र्याक्ट्स इट बिकम्स फ्ल्याट एज अ रिजल्ट लङको भोल्युम लङ्गिट्युडनल एक्सिसमा बढेर जान्छ यो ठुलो भएर जान्छ बढेर जान्छ सो द्याट्स हाउ भोल्युम अफ लङ इन्क्रिजेस इन लङ्गिट्युडनल एक्सिस सो द्याट वाज मुभमेन्ट ड्यू टु डायफ्राम सेकेन्डमा यु हेभ रिब्स मुभमेन्ट कसको कारण हुन्छ एक्सटर्नल इन्टरकोस्टल मसलको कारण रिब्स मुभमेन्ट सी यहाँ तिमीसँग स्टर्नम छ राइट सो दिस इज योर स्टर्नम यो स्टर्नमसम्म कनेक्टेड रिब्स छन् दिज आर द रिब्स द्याट आर कनेक्टेड टु द स्टर्नम यी दुईटा यिनीहरूलाई कोस्टा पनि भनिन्छ कोस्टाको बिचमा इन्टरकोस्टल स्पेसमा कोस्टाको बिचमा इन्टरकोस्टल स्पेसमा यु हेभ द इन्टरकोस्टल मसल दिस इज द एक्सटर्नल इन्टरकोस्टल मसल है त सो ड्यू टु कन्ट्र्याक्सन अफ एक्सटर्नल इन्टरकोस्टल मसल रिब्स मुभमेन्ट देखिन्छ जसमा दुई प्रकारको इफेक्ट देखिन्छ नम्बर ए इज bucket
ह्यान्डल इफेक्ट। सी के हुन्छ बकेट ह्यान्डल इफेक्टमा? जस्तै तिमीसँग एउटा बकेट छ राइट, जसमा तिमीले भर्खर पानी भर्यौ, त्यसको ह्यान्डल यसरी तल झरेको छ। Now what you want to do is pick this bucket up हैन and take it somewhere else। त्यसको लागि के गर्छौ, यो ह्यान्डललाई माथि लिफ्ट गर्छौ। एज अ रिजल्ट प्रिभियसली तल झरेको ह्यान्डल यसरी माथि आउँछ राइट। सेम फेनोमेनन इज सीन इन योर रिब्स एज वेल व्हेन एक्सटर्नल इंटरकोस्टल मसल कन्ट्र्याक्ट्स। सी यहाँ तिमीसँग के छ, हियर यू हैव योर sternum, so this is your sternum, with sternum is attached your ribs, यसरी ribs attached छन्। give me some time ड्रइङ बनाउनको लागि, किनभने आखिरमा बुझ्छौ ड्रइङैबाट। र मैले यहाँ झ्याम्मै बुकको ड्रइङ राखेर सम्झाउन थाल्यो भने कन्फ्युजन हुन्छ। हातले कोर्दा फिल आउँछ कि ओके रिब्स बनाउँदैछ यसरी भनेर। ओके सो यहाँ कोस्टा र कोस्टा बिचमा के छ, इंटरकोस्टल मसल छ राइट, इंटरकोस्टल मसल छ। व्हेन दिज इंटरकोस्टल मसल दे कन्ट्र्याक्ट, त्यसले जसरी यहाँ बकेटको ह्यान्डल लिफ्ट भयो नि माथि यसरी, सिमिलरली यी कोस्टाहरू पनि माथि लिफ्ट हुन्छ। यसरी गरेर कोस्टाहरू माथि लिफ्ट हुन्छन्। मानो यो बकेट ह्यान्डल हो, इच रिब बकेटको ह्यान्डल हो। सो जब मसल कन्ट्र्याक्ट हुन्छ दे गेट लिफ्टेड अप, दे गेट लिफ्टेड अप यसरी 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 यसरी। अब यहाँ बकेटमा हेर, जब बकेटको ह्यान्डल तल झरेको थियो यो पोइन्टदेखि यो पोइन्ट बिचको डिस्टेन्स, र जब बकेटको ह्यान्डल माथि आयो यो पोइन्टदेखि यो पोइन्ट बिचको डिस्टेन्स बढ्यो कि बढेन, बढ्यो कि बढेन, बढ्यो राइट। सिमिलरली यहाँ पनि यो एक्सिसमा भएको डिस्टेन्स बढ्छ, बेसिकली ट्रान्सभर्स एक्सिसमा बढ्छ। एज अ रिजल्ट लङ्गको भल्युम पनि ट्रान्सभर्स एक्सिसमा बढ्छ। सो देयर इज इन्क्रिज इन भल्युम अफ लङ इन कुन एक्सिस, इन ट्रान्सभर्स एक्सिस। ओके रिब्समा देखिने पहिलो इफेक्ट। दोस्रो इफेक्ट इज कल्ड पम्प ह्यान्डल इफेक्ट। लेट मी शो यू। सो यहाँ तिमीसँग एउटा कल छ, वाटर पम्प छ, जुन तराईमा धेरै पर्याप्त मात्रामा पाइन्छ, हरेक घरमा प्रेजेन्ट हुन्छ। ओके सो हियर्स योर पम्प, हियर्स द ह्यान्डल अफ द पम्प। ओके मानो तिमीलाई अब यो पम्पबाट पानी ड्र गर्न छ, वाट डु यु डु फर्स्ट, यु लिफ्ट द ह्यान्डल अप। एज अ रिजल्ट यो ह्यान्डल यस्तो भएर जान्छ राइट, यस्तो भएर जान्छ, माथि लिफ्ट भएर जान्छ। सिमिलर इफेक्ट इज सीन इन योर रिब्स एज वेल। सी यहाँ तिम्रो स्टर्नम छ जससँग रिब्स कनेक्टेड छन्, यहाँ एक्सटर्नल इंटरकोस्टल मसल्स छन्। जसरी यहाँ पम्प ह्यान्डल माथि लिफ्ट गर्दा यसरी डिस्प्लेस भयो, सिमिलरली यहाँ तिम्रो हातको सट्टा मसल छ जसले त्यो काम ल्याउँछ। र जब यो मसल कन्ट्र्याक्ट हुन्छ यो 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 यसरी यो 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 डाइरेक्सनमा, द रिब along with the sternum gets lifted up, यसरी माथितिर लिफ्ट हुन्छ। Got it? जसको कारण हेर यहाँ के थियो, यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स र यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स बढ्यो कि बढेन। सिमिलरली यहाँ पनि यो डिस्टेन्स बढेर जान्छ। यो कुन एक्सिस हो, एन्टिरो पोस्टिरियर एक्सिस हो। दिस इज एन्टिरियर, दिस इज पोस्टिरियर, अगाडि र पछाडि बिचको एक्सिस। सो भल्युम अफ लङ इन्क्रिजेस इन एन्टिरो posterior axis। सो वान लास्ट रिभिजन के भयो भनेर। ओके सो हामीले डायफ्राग्मेटिक मुभमेन्ट हेऱ्यौँ, ब्रट अबाउट बाई कन्ट्र्याक्सन अफ डायफ्राम। त्यसपछि कोस्टल मुभमेन्ट अथवा रिब्सको मुभमेन्ट हेर्दैछौँ, ब्रट अबाउट बाई कन्ट्र्याक्सन अफ एक्सटर्नल इंटरकोस्टल मसल। पहिलो वाज बकेट ह्यान्डल इफेक्ट, जसको कारण रिब्स गट लिफ्टेड अप हैन,
upward, upward and outward laterally, upward and outward laterally, जसको कारण the volume of the lung increased in transverse axis. Similarly, second effect was pump handle effect, जसको कारण ribs and sternum got lifted up outward, पहिला त upward and outward anteriorly, जिसको कारण volume of the lung increased in anteroposterior axis. यत्रो कामहरु ल्यायो रेस्पिरेटरी मसलले कन्ट्र्याक्ट भएर आखिरमा के को लागि? भोल्युम अफ लङ इन्क्रिज गर्नको लागि. किन? हियर्स द रिजन वाइ. दुईटा कन्सेप्ट छ, याद राख. सबभन्दा पहिलो छ बोयल्स ल, फिजिक्समा पढ्यो होला बोयल्स ल. द्याट इज प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम. जब मसल कन्ट्र्याक्ट भयो, भोल्युम अफ लङ बढ्यो, लङ भित्रको प्रेसर घट्यो. सो वाट? सो दिस ग्यास ट्राभल्स फ्रम place of its high partial pressure to low partial pressure. भन्नाले ग्यास जहिले पनि आफ्नो थोरै प्रेसर अवस्थाको प्लेसबाट धेरै प्रेसर अवस्थामा जान्छ. बेसिकली जब लङको भोल्युम बढ्यो, लङभित्र एयरको प्रेसर घट्यो. अब प्रेसर हाई कहाँ छ? एटमोस्फियरमा. एटमोस्फियरमा लङको रिलेसनमा प्रेसर हाई छ. सो एयर एटमोस्फियरबाट लङमा जान्छ. Because air moves from low pressure to high pressure. Individual gas moves from its high partial pressure to low partial pressure. Atmosphere ma high partial pressure cha, lungs ma low partial pressure cha. Air gas will move from its area of high partial pressure inside lung where there is low partial pressure. Okay. अब complete कुराको एउटा फ्लो चार्ट हेरौँ. इन्स्पिरेसन भयो, राइट? इन्स्पिरेसन स्टार्ट भयो. इन्स्पिरेसन हुँदा सबभन्दा पहिला इन्स्पिरेटरी मसल्स कन्ट्र्याक्ट. जब इन्स्पिरेटरी मसल्स कन्ट्र्याक्ट, देयर इज इन्क्रिज इन भोल्युम अफ लङ्स. एज अ रिजल्ट देयर इज डिक्रिज इन प्रेसर इनसाइड लङ्स. अनि के हुन्छ त? देयर इज इनफ्लो अफ एयर फ्रम एरिया अफ हाई प्रेसर विच इज फ्रम एटमोस्फियर टु एरिया अफ लो प्रेसर विच इज लङ्स. त्यसपछि इन्स्पिरेसन स्टप्स. जब इन्स्पिरेसन स्टप्स, इन्स्पिरेटरी मसल्स जुन प्रिभियसली कन्ट्र्याक्टेड थिए, दे रिल्याक्स. वेन इन्स्पिरेटरी मसल्स रिल्याक्स, volume of lungs decreases, जसको कारण pressure inside the lung increases, जसको कारण higher partial pressure to lower partial pressure मा जान्छ. that is there is outflow of air from lungs to atmosphere, and this is what you call expiration. So this is one complete respiratory cycle. One complete respiratory cycle includes one complete inspiration and one complete expiration. Average human ma 1 minute ma there's 12 to 16 respiratory cycle. That is 12 देखि 16 चोटी तिमी सास लिने र फाल्ने काम गर्छौ. And this is during normal अथवा quiet breathing. With that, the very first functional event of respiration, that is pulmonary ventilation, is done. And we come up to the second event, that is diffusion
of oxygen and carbon dioxide. Fine. तिमीले अक्सिजन भित्र लियौ, कार्बन डाइअक्साइड बाहिर फाल्यौ थ्रु पल्मोनरी भेन्टिलेसन, सास प्रश्वास हुँदैछ, पल्मोनरी भेन्टिलेसन हुँदैछ. बट देन यो अक्सिजन कहाँ पुग्नु पर्यो? तिम्रो टिस्युमा, शरीरको टिस्युमा. कार्बन डाइअक्साइड कहाँबाट आउँछ? शरीरको टिस्युबाट. वन्स अक्सिजन इज युज्ड, एनर्जी इज प्रड्युस्ड एन्ड कार्बन डाइअक्साइड इज एक्सक्रिटेड के भन्छ एज वेस्ट प्रोडक्ट, राइट? सो त्यसको लागि त ओहोर दोहोर हुनु पर्यो अक्सिजन र कार्बन डाइअक्साइडको बिच. यो ओहोर दोहोर हुन्छ विथ द हेल्प अफ प्रोसेस कल्ड डिफ्युजन. एन्ड डिफ्युजन दुईटा लेभलमा हुन्छ. एउटा एल्भियोलाई र ब्लड बिच र अर्को ब्लड र टिस्यु बिच. हेरौँ कसरी. ओके, सो हियर वी हेभ आवर एल्भियोलाई. त्यसपछि ब्लड सर्कुलेसन छ यहाँ. We have our blood circulation. This is deoxygenated blood, which brings deoxygenated blood. You can say deoxygenated blood goes to lungs. Lungs gives oxygen, and the blood becomes oxygenated again. And this is oxygenated blood flowing through arterial system. Finally, the oxygen reaches to tissue. Tissue takes in oxygen, gives away carbon dioxide. The blood becomes deoxygenated again. Level गर्ने. This is alveoli. This is tissue. This is deoxygenated blood. This is oxygenated blood. This is venous end. This is arterial end. Basically, तिम्रो लङ्समा कुन ब्लड आउँछ? डिअक्सिजनेटेड ब्लड आउँछ, मुटुले पम्प गर्छ, पल्मोनरी सर्कुलेसन हुँदै. लङ्गले अक्सिजन दिन्छ जसको कारण द ब्लड बिकम्स अक्सिजनेटेड. यो अक्सिजनेटेड ब्लड कहाँ लैजान्छ त? शरीरमा लैजान्छ, शरीरको टिस्युहरूमा. टिस्युले अक्सिजन युटिलाइज गर्छ, कार्बन डाइअक्साइड बनाउँछ, कार्बन डाइअक्साइड फेरि ब्लडलाई दिन्छ, ब्लड डिअक्सिजनेटेड भएर जान्छ. एन्ड देन दिस डिअक्सिजनेटेड ब्लड इज अगेन टेकन टु लङ वेयर इट इज अक्सिजनेटेड एन्ड वाला गोलो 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 चक्री घुम्दै जान्छ. यहाँ हामी डिफ्युजनको कुरा गर्दैछौँ. डिफ्युजन हेरौँ. सी, मैले सुरु अघि पनि भने कि एयर अथवा एनी ग्यास मुभ्स फ्रम इट्स प्लेस अफ हाई पार्शियल प्रेसर टु प्लेस अफ लो पार्शियल प्रेसर. सो यहाँ के छ? लङ्समा अक्सिजन छ, अक्सिजन गोज टु डिअक्सिजनेटेड ब्लड मेक्स इट अक्सिजनेटेड. डिअक्सिजनेटेड ब्लडबाट कार्बन डाइअक्साइड गोज टु एल्भियोलाई. This is diffusion at first level between alveoli and blood. दोस्रो छ. So the oxygenated blood बाट oxygen is given to tissue to form energy. फेरि टिस्युले अक्सिजन प्रयोग गर्छ, कार्बन डाइअक्साइड बनाउँछ. This carbon dioxide is again sent to blood making blood deoxygenated. यहाँ दुईटा लेभलमा डिफ्युजन हुँदैछ. अक्सिजनलाई यहाँबाट यहाँ जान अभियसली अक्सिजनको पार्शियल प्रेसर यहाँ धेरै हुनु पर्यो र यहाँ डिअक्सिजनेटेड ब्लडमा थोरै हुनु पर्यो, जुन हुन्छ पनि. कार्बन डाइअक्साइडलाई यहाँबाट यहाँ जान कार्बन डाइअक्साइडको पार्शियल प्रेसर यहाँ बढी हुनु पर्यो र अक्सिजनेटेड ब्लडमा थोरै हुनु पर्यो, सो द्याट कार्बन डाइअक्साइड यहाँबाट यहाँ जान सकोस्. कुन प्रेसर? पार्शियल प्रेसर. हामी एउटा ग्यासको प्रेसरलाई इन्डिभिजुअली हेर्छौँ. कार्बन डाइअक्साइडको कुरा गर्दैछौँ भने यसरी हेर्छौँ कि अक्सिजन एक्जिस्टै गर्दैन. ओके, सो प्रेसरहरू सबै कन्ठाउनु पर्यो. स्टार्टिङ विथ एल्भियोलाई भित्र. एल्भियोलाई भित्र पार्शियल प्रेसर अफ अक्सिजन इज 104 mm of Hg. Partial pressure of carbon dioxide is 40 mm of Hg. Okay. डिअक्सिजनेटेड ब्लडमा अभियसली अक्सिजन थोरै हुन्छ, कार्बन डाइअक्साइड धेरै हुन्छ. सो अक्सिजनको पार्शियल प्रेसर थोरै हुन्छ र कार्बन डाइअक्साइडको पार्शियल प्रेसर धेरै हुन्छ. सो पार्शियल प्रेसर अफ अक्सिजन इन डिअक्सिजनेटेड ब्लड इज 40 mm of Hg and partial pressure of carbon dioxide is 45 mm of Hg. अब के हुन्छ? कार्बन डाइअक्साइडको पार्शियल प्रेसर डिअक्सिजनेटेड ब्लडमा बढी छ, एल्भियोलाईमा थोरै छ. सो कार्बन डाइअक्साइड मुभ्स फ्रम डिअक्सिजनेटेड ब्लड टु एल्भियोलाई.
अक्सिजनको पार्शियल प्रेसर एल्भियोलाईमा धेरै छ र डिअक्सिजनेटेड ब्लडमा थोरै छ, सो अक्सिजन मुभ्स फ्रम एल्भियोलाई टु डिअक्सिजनेटेड ब्लड मेकिङ द ब्लड अक्सिजनेटेड। कबसम्म डिफ्युजन हुन्छ जहाँलेसम्म इक्विलिब्रियम नपुगोस्, द्याट इज यहाँदेखि नै पार्शियल प्रेसर अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड ब्लडमा पनि देखिनु पर्यो, तबसम्म डिफ्युजन भइरहन्छ। द्याट इज अब अक्सिजनेटेड ब्लडमा अक्सिजनको पार्शियल प्रेसर नि अराउन्ड 104, द्याट इज 98 to 100 mmHg हुन्छ। पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड 45बाट झरेर 40 mmHg भएर जान्छ। सी एक्सचेन्ज तबसम्म भयो जबसम्म एल्भियोलाई भित्र पाइने पार्शियल प्रेसर डजन्ट इक्वलाइज विथ द्याट फाउन्ड इन ब्लड। यहाँ हेर अक्सिजन अब टन्नै छ, सो द ब्लड इज नो लङ्गर डिअक्सिजनेटेड, इट इज अक्सिजनेटेड। आर्टेरियल सिस्टममा त्यो ब्लड फ्लो गर्छ, आर्टरिजहरूमा ब्लड फ्लो गर्छ। ओके, फेरि कपी पेस्ट, पार्शियल प्रेसर अफ अक्सिजन इज 98 to 100 mmHg, पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड इज 40 mmHg। अब रगत टिस्युनिर आयो। टिस्युमा कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई हुन्छ योभन्दा, सो कार्बन डाइअक्साइड इज गिभन टु अक्सिजनेटेड ब्लड। टिस्युमा अक्सिजन युटिलाइज भइरहने हुनाले अक्सिजनको मात्रा थोरै हुन्छ, पार्शियल प्रेसर थोरै हुन्छ, सो अक्सिजन इज टेकन फ्रम द ब्लड। एज अ रिजल्ट द ब्लड बिकम्स डिअक्सिजनेटेड। हेर यहाँ रट्नुपर्ने कुरा छैन, डिअक्सिजनेटेड ब्लडमा जे पार्शियल प्रेसर देखिन्छ त्यो यहाँ कपी पेस्ट हाल्नु। सो पार्शियल प्रेसर अफ अक्सिजन इज 40 mmHg, पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड इज 45 mmHg। सो यहाँ हेर्न सक्छौ जब अक्सिजनेटेड ब्लड डिअक्सिजनेटेड बनेर जान्छ अथवा जब अक्सिजन रिच ब्लड कार्बन डाइअक्साइड रिच ब्लड बनेर जान्छ तब अक्सिजनको पार्शियल प्रेसर 98बाट झर्छ 40मा र पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड 40बाट बढ्छ 45मा। मैले के भनेको थिएँ, डिफ्युजन कबसम्म हुन्छ तबसम्म जबसम्म टिस्युमा देखिने पार्शियल प्रेसर ब्लडमा देखिने पार्शियल प्रेसरसँग इक्वलाइज नभइहालोस्। जस्तै एल्भियोलाईमा पनि एल्भियोलाई भित्र देखिने पार्शियल प्रेसर ब्लड भित्र देखिने पार्शियल प्रेसरसम्म इक्वलाइज नहुनसम्म डिफ्युजन भइरह्यो। त्यसैले त एट द एन्ड यहाँ देखिने पार्शियल प्रेसर नियरली यहाँ देखिने पार्शियल प्रेसरसँग म्याच गर्छ। सिमिलरली यहाँ देखिने पार्शियल प्रेसर टिस्युमा देखिने पार्शियल प्रेसरसँग पनि म्याच गरेको हुनु पर्यो। सो टिस्युमा यो पार्शियल प्रेसर अफ अक्सिजन 40, रिमेम्बर यो रेस्टिङ अवस्थामा हो, र पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड 45। ठिक छ, एकचोटि रिभिजन गरौँ। यहाँ एल्भियोलाई भयो, यहाँ डिअक्सिजनेटेड ब्लड भयो जुन एल्भियोलाईमा जान्छ, एल्भियोलाईमा गएर यो अक्सिजनेट हुन्छ। सो नाउ यु हेभ दिस अक्सिजनेटेड ब्लड। अक्सिजनेटेड ब्लड टिस्युमा पुग्छ, राइट? टिस्युले अक्सिजन पाउँछ, कार्बन डाइअक्साइड दिन्छ, एन्ड देन द ब्लड अगेन बिकम्स डिअक्सिजनेटेड। एल्भियोलाईमा पार्शियल प्रेसर अफ अक्सिजन हाई छ अभियसली, किनभने जुन सास तिमीले लिन्छौ द्याट इज रिच इन अक्सिजन, 104 mmHg। कार्बन डाइअक्साइड ओन्ली 40 mmHg। डिअक्सिजनेटेड ब्लड आउँदैछ विच इज रिच इन कार्बन डाइअक्साइड एन्ड इट इज डेफिसिएन्ट अफ अक्सिजन, सो अभियसली पार्शियल प्रेसर अफ अक्सिजन लो हुन्छ 40 mmHg। यहाँ जे छ त्यो यहाँ लेखिदेऊ। एन्ड कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई हुन्छ 45 mmHg। मैले भने कि ग्यास मुभ्स फ्रम इट्स एरिया अफ हाई पार्शियल प्रेसर टु लो पार्शियल प्रेसर। यहाँ कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई छ, यहाँ लो छ, सो कार्बन डाइअक्साइड गोज आउट। एन्ड यहाँ अक्सिजनको पार्शियल प्रेसर लो छ, यहाँ हाई छ, सो अक्सिजन कम्स इन। सो पार्शियल प्रेसर अफ अक्सिजन बढेर जान्छ। कति बढेर जान्छ त? इक्विलिब्रियम पुग्नसम्म 98, कार्बन डाइअक्साइड 40। सो नाउ दिस ब्लड इज अक्सिजनेटेड, किनभने अक्सिजनको पार्शियल प्रेसर हाई छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर लो छ। अक्सिजनेटेड ब्लड गोज टु टिस्यु। टिस्युले के माग्छ? टिस्युले अक्सिजन माग्छ, सो अक्सिजनेटेड ब्लड गिभ्स अक्सिजन टु टिस्यु। अक्सिजन युटिलाइज गर्छ टिस्युले एनर्जी बनाउनको लागि र वेस्ट प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड निकाल्छ, एन्ड दिस कार्बन डाइअक्साइड इज गिभन ब्याक टु ब्लड मेकिङ ब्लड अक्सिजनेटेड टु डिअक्सिजनेटेड। सो अब हेर यहाँ के छ, पार्शियल प्रेसर अफ अक्सिजन सेम डिटो कपी पेस्ट 98, पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड 40। टिस्युमा के छ?
partial pressure same as that of deoxygenated blood. Deoxygenated मा के छ माथिको तल पेज ठान्दियो 40, partial pressure of carbon dioxide 45. सो टिस्युमा obviously त्यही हुनु पर्यो, अनि न इक्विलिब्रियम पुगेको हुन्छ. इक्विलिब्रियम पुग्नसम्म न डिफ्युजन हुन्छ. सो टिस्युमा पनि you have partial pressure of oxygen to be 40, partial pressure of carbon dioxide to be 45. Remember 40 तब हुन्छ जब तिमी रेस्टिङ अवस्थामा रहन्छौ. And that is it for diffusion of oxygen and carbon dioxide. त्योसँग दोस्रो फङ्सनल इभेन्ट पनि सक्यो. नाउ यु हेभ द थर्ड फङ्सनल इभेन्ट, थर्ड, द्याट इज ट्रान्सपोर्टेसन अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड. सुरुमा ट्रान्सपोर्टेसन अफ अक्सिजन दुई तरिकाले हुन्छ अक्सिजन. Since oxygen is less soluble in water, so only 3% of it transports as dissolved in plasma. Baki 97% is in the form of oxyhemoglobin inside red blood cell. Dosro is transportation of carbon dioxide. ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड. यो 3 तरिकाले हुन्छ 1 2 3. कार्बन डाइअक्साइड इज मोर सल्युबल इन वाटर, सो 7% of it is dissolved in plasma. 23% of it is in the form of carb amino hemoglobin. कति बाँकी भयो? 23 + 7 30, बाँकी रह्यो 70. So 70%, majority percentage of carbon dioxide is transported in the form of bicarbonate. Okay. यतिले पुग्यो त? नाइ, कसरी देखाउनु पनि पर्यो त्यसको लागि आवर क्लासिकल डायग्राम हामी युज गर्छौँ. सो यसपालि हल्का डायग्राम बिस्तारै बनाएँ किनभने ठाउँ चाहिन्छ. देयर इज आवर एल्भियोलाई, राइट? एल्भियोलर एपिथेलियमद्वारा सराउन्डेड. त्यसपछि यु हेभ योर डिअक्सिजनेटेड ब्लड छ. एन्ड देन यु हेभ योर oxygenated blood छ. Okay. Same thing, you have your deoxygenated blood and you have your oxygenated blood. Sorry, you have your oxygenated blood. Yeah, you have tissue. ल ठिक छ, अब ध्यान लिएर. सो यहाँ डिअक्सिजनेटेड ब्लड ट्राभल गर्दैछ, यहाँ अक्सिजनेटेड ब्लड ट्राभल गर्दैछ. यो भिनस एन्ड भयो, यो भिनस एन्ड भयो, यो आर्टेरियल एन्ड भयो. ठिक छ. डिअक्सिजनेटेड ब्लड इज टेकन टु योर लङ where it receives oxygen and gives away carbon dioxide. कसरी हामीले अघि नै हेर्यौं diffusion of oxygen and carbon dioxide मा. Then this oxygenated blood travels throughout your body, reaches the tissues of your body. Tissue ले के डिमान्ड गर्छ? एनर्जी प्रोड्युस गर्नको लागि अक्सिजन. सो oxygenated blood ले अक्सिजन दिन्छ. टिस्युले यो अक्सिजन युटिलाइज गर्छ एनर्जी बनाउनको लागि र वेस्ट प्रोडक्ट कार्बन डाइअक्साइड बनाउँछ. कार्बन डाइअक्साइड इज गिवन ब्याक टु ब्लड, ब्लड बिकम्स डिअक्सिजनेटेड. यो डिअक्सिजनेटेड ब्लड ट्राभल्स टु योर लङ अनि फेरि बिकम्स अक्सिजनेटेड विच ट्राभल्स टु योर टिस्यु, फेरि बिकम्स डिअक्सिजनेटेड एन्ड द चक्र गोज अन एन्ड अन. यहाँ
ट्रान्सपोर्ट डिफ्युजनमा हामीले हेऱ्यौँ पनि कि कसरी हरेक ग्यास आफ्नो हाई पार्शियल प्रेसरबाट लो पार्शियल प्रेसरमा जान्छ। हामीले हेऱ्यौँ कि अक्सिजनेटेड ब्लडमा अक्सिजनको पार्शियल प्रेसर हाई हुन्छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर लो हुन्छ। डिअक्सिजनेटेड ब्लडमा कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई हुन्छ र अक्सिजनको पार्शियल प्रेसर लो हुन्छ। एल्भियोलाईमा अक्सिजनको पार्शियल प्रेसर हाई हुन्छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर लो हुन्छ। त्यसैले जब डिअक्सिजनेटेड ब्लड एल्भियोलाईनिर पुग्छ त्यसले कार्बन डाइअक्साइड एल्भियोलाई दिन्छ र एल्भियोलाईबाट अक्सिजन आफूले लिन्छ, बिकमिङ अक्सिजनेटेड। र जब अक्सिजनेटेड ब्लड टिस्युनिर पुग्छ, टिस्युमा अक्सिजनको पार्शियल प्रेसर लो हुन्छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई हुन्छ। त्यसैले टिस्युले अक्सिजन अक्सिजनेटेड ब्लडबाट लिन्छ र कार्बन डाइअक्साइड अक्सिजनेटेड ब्लडलाई दिन्छ। एज अ रिजल्ट अक्सिजनेटेड ब्लड बिकम्स डिअक्सिजनेटेड। यति हामीले अघि नै हेऱ्यौँ। अब हामीले हेर्न छ कि जब डिफ्युजन भयो अक्सिजन र कार्बन डाइअक्साइडको, त्यो कहाँ गयो? ब्लडमा गयो। ब्लडमा त्यसको के हुन्छ? ट्रान्सपोर्टेसन हुन्छ। ट्रान्सपोर्टेसन कसरी हुन्छ त्यो हेरौँ। ओके, सो एल्भियोलाईभित्र पार्शियल प्रेसर अफ अक्सिजन इज 104 mm of Hg, पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड इज 40 mm of Hg। वीनस ब्लड हुँदै डिअक्सिजनेटेड ब्लड जुन आउँदैछ त्यसमा अक्सिजन इज लो, पार्शियल प्रेसर इज 40 mm of Hg, कार्बन डाइअक्साइड इज हाई, पार्शियल प्रेसर इज 45 mm of Hg। एज अ रिजल्ट अक्सिजन आफ्नो हाई पार्शियल प्रेसरबाट लो पार्शियल प्रेसरमा जान्छ, अथवा एल्भियोलाई भित्रबाट यो क्यापिलरीमा, वीनस एन्ड अफ क्यापिलरीमा जान्छ। अक्सिजन यसरी जान्छ। कहाँ कहाँ जान्छ त? दुईवटा छ। नम्बर वान 3% इज डिजल्भड इन प्लाज्मा। मैले भनिसकेँ किनभने अक्सिजन इज नट सल्युबल इन वाटर, त्यसैले मात्र 3% अफ इट इज डिजल्भड इन प्लाज्मा। रिमेनिङ आरबिसी भित्र हुन्छ। अरू के? आरबिसी भित्र। सो दिस इज आवर भेरी गुड आरबिसी। बाँकी आरबिसी भित्र छिर्छ। वन्स आरबिसी भित्र छिर्छ, oxygen combines with hemoglobin. RBC के हो? It is a bag filled with hemoglobin. Hemoglobin के हो? It's a respiratory pigment that is responsible for carrying oxygen and carbon dioxide. So hemoglobin oxygen सँग combine गर्छ र oxyhemoglobin बनाउँछ. This is 97%. Okay. अब यो अक्सिजन अक्सिहिमोग्लोबिन र डिजल्भ प्लाज्मा, के भन्छ, डिजल्भड इन प्लाज्माको फर्ममा ट्राभल गर्छ अक्सिजनेटेड ब्लड हुँदै एन्ड रिचेस टिस्यु। वाट ह्यापन्स नियर टिस्यु? लेट्स सी। सो दिस इज वाट ह्यापन्स नियर टिस्यु। ओके, सो यहाँ हिमोग्लोबिन, अक्सिहिमोग्लोबिन छ। As I said earlier, okay, so यहाँ deoxygenated blood जब oxygen पाउँछ, it becomes oxygenated. As a result, partial pressure of oxygen increases कबसम्म? equilibrium पाउनसम्म। So 98 छ। Carbon dioxide decreases कबसम्म? equilibrium पाउनसम्म। So 40। यहाँ कति भयो? partial pressure of oxygen 98 र partial pressure of carbon dioxide 40 बोकेर जाँदैछ। टिस्युमा के छ? Tissue same as deoxygenated blood, partial pressure of oxygen is 40 and partial pressure of carbon dioxide is 45. So here's the thing, यहाँ partial pressure of carbon dioxide high छ, त्यसैले यो हिमोग्लोबिन भाँचिन्छ, अक्सिहिमोग्लोबिन भाँचिन्छ हिमोग्लोबिन र अक्सिजनमा। अब तिमीले के भन्लौ कि तर ब्लडमा अक्सिजनको पार्शियल प्रेसर पनि 98 छ त, अनि किन अक्सिहिमोग्लोबिन भाँच्यो जबकि टिस्युमा मात्र 45 छ कार्बन डाइअक्साइडको पार्शियल प्रेसर? कुरा यस्तो छ, हिमोग्लोबिनको एफिनिटीको कुरा गर्यो भने हिमोग्लोबिनको एफिनिटी इज कार्बन मोनोक्साइड हायर देन कार्बन डाइअक्साइड हायर देन अक्सिजन. So hemoglobin is highly attracted to carbon dioxide as compared to oxygen. Even carbon dioxide in the body carbon monoxide तर्फ attracted हुन्छ. मानौ एउटा केटा क्याफेमा बस्दैछ र बाहिर हेर्दैछ, एउटा राम्री केटी आयो, त्यसको आँखा त्यही माथि गयो, हेरिरहेछ, त्यो अक्सिजन हो त्यो केटी. मानौ अर्को केटी आयो जुन
त्यो केटी भन्दा पनि त्यो केटालाई, बाइ द वे एभ्रीवन इज ब्युटिफुल अप्यारेन्टली, त्यो केटालाई त्यो केटी अझै राम्री लाग्यो, व्हाट विल ह्यापन? तुरुन्तै अक्सिजनलाई हेर्न छाडिदिन्छ, कार्बन डाइअक्साइडलाई हेर्छ, बिकज द्याट बोय प्रिफर्स कार्बन डाइअक्साइड ओभर अक्सिजन। त्यो केटाको एफिनिटी, आँखाको एफिनिटी त्यो केटीको मुहारतर्फ अक्सिजनभन्दा बढी कार्बन डाइअक्साइडतर्फ छ। मानौ तेस्रो केटी आयो नेम्ड कार्बन मोनोअक्साइड, जुन त्यसलाई अझै राम्री लाग्यो, तुरुन्तै कार्बन डाइअक्साइडतर्फ आँखा हटाउँछ र कार्बन मोनोअक्साइडले हेर्न थाल्छ। आई मिन आफ्टर अल वी आर मेन। द पोइन्ट इज हिमोग्लोबिनको एफिनिटी कार्बन मोनोअक्साइडतर्फ बढी हुन्छ एज कम्पेयर टु कार्बन डाइअक्साइड, र कार्बन डाइअक्साइडतर्फ बढी हुन्छ एज कम्पेयर टु अक्सिजन। त्यसैले हिमोग्लोबिनले थोरै पनि हेऱ्यो कि चान्स पायो कि उही कार्बन डाइअक्साइड धेरै छ, चान्स पायो कि चट्ट अक्सिजनलाई त्यहीँको त्यहीँ बिछोड गरिदिन्छ, छाडिदिन्छ र कार्बन डाइअक्साइडसँग टाँसिन जान्छ। तर त्यही अर्को अवस्थामा यदि थोरै पनि अमाउन्ट अफ कार्बन मोनोअक्साइड छ भने अक्सिजनलाई झ्याम्मै पुरै अक्सिजन छाडिदिन्छ, कार्बन मोनोअक्साइडसँग टाँसिन जान्छ। द्याट इज वाइ कार्बन मोनोअक्साइड पोइजनिङ इज भेरी फेटल। नुहाउने बेला ग्यास गिजर जो युज गर्छौ नि, हो त्यतिखेर प्रोपर भेन्टिलेसन हुनु पर्यो, अथवा कार्बन मोनोअक्साइडको कारण चट्ट हुन्छ। एनिवे, कुरा यो थियो कि पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड यहाँ हाई छ, त्यसैले हिमोग्लोबिनले इभन दो पार्शियल प्रेसर अफ अक्सिजन 98 छ ब्लडमा, त्यसले अक्सिजन छाडिदिन्छ, बिकज हिमोग्लोबिन प्रिफर्स कार्बन डाइअक्साइड ओभर अक्सिजन। हिमोग्लोबिनले कार्बन डाइअक्साइडले धेरै मन पराउँछ अक्सिजनको तुलनामा। ओके, बुझ्यो होला। सो वाट ह्यापन्स न, यो कार्बन डाइअक्साइड भित्र जान्छ, कार्बन डाइअक्साइड गोज इनसाइड यसरी। हिमोग्लोबिन कार्बन डाइअक्साइडसँग मिलेर कार्ब अमिनो हिमोग्लोबिन बनाउँछ। कति प्रतिशत? 23%। केही कार्बन डाइअक्साइड ब्लडमा जान्छ, कार्बन डाइअक्साइड मिल्छ प्लाज्मामा पाउने वाटरसँग, डिजल्भ हुन्छ, कार्बोनिक एसिड बनाउँछ। कार्बोनिक एसिड डिसोसिएट हुन्छ H++ HCO3- को फर्ममा। यो कति प्रतिशत? 7%। मैले भने नि कार्बन डाइअक्साइड इज soluble in water, oxygen is not that soluble in water, त्यसैले only 3% of oxygen is dissolved in plasma while 7% of carbon dioxide is dissolved in plasma। त्यसपछि हेर, पानी त मात्र प्लाज्मामा छैन नि, पानी त आरबिसी भित्र पनि छ। सो कार्बन डाइअक्साइड आरबिसी भित्र पाइने पानीसँग पनि मिलेर कार्बनिक एसिड बनाउँछ, जुन पनि डिसोसिएट हुन्छ H+ र H3CO3- मा। अब भित्रको यो रियाक्सन र बाहिरको यो रियाक्सनमा के फरक छ? फरक यो छ, आरबिसी भित्र एउटा स्पेशल इन्जाइम पाइन्छ बाइ द नेम अफ कार्बोनिक एनहाइड्रेज। कार्बोनिक एनहाइड्रेज, दिस इन्जाइम इज द फास्टेस्ट एक्टिङ इन्जाइम। यो यति फास्ट एक्ट गर्छ कि आरबिसी भित्र बाइकार्बोनेट आयनको कन्सन्ट्रेसनले भेरी हाई पारिदिन्छ। एन्ड वाट विल बाइकार्बोनेट डु? इट विल मुभ फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन बाई डिफ्युजन। सो बाइकार्बोनेट भित्रबाट बाहिर जान्छ। इफ्लक्स अफ बाइकार्बोनेट फ्रम आरबिसी टेक्स प्लेस। तर यो सँगसँगै अर्को आयन छ जससँग बाइकार्बोनेट एक्सचेन्ज हुन्छ, एन्ड द्याट इज क्लोराइड आयन। सो बाइकार्बोनेट बाहिर जान्छ र क्लोराइड भित्र आउँछ। क्लोराइड कहाँबाट आयो? अभियसली ब्लडमा सोडियम क्लोराइड पोट्यासियम क्लोराइड छ, त्यहाँबाट आयो। सो सोडियम क्लोराइड पोट्यासियम क्लोराइडलाई छाडिदियो, सोडियम पोट्यासियम आयन भयो, क्लोराइड भित्र गयो। दिस इज कल्ड द इनफ्लक्स अफ क्लोराइड विथ एक्सचेन्ज अफ बाइकार्बोनेट इज कल्ड क्लोराइड सेफ्ट। यसैलाई हामी क्लोराइड सेफ्ट भन्छौँ, विच इज अल्सो कल्ड ह्यामबर्गर। हो, त्यो खानेवाला ह्यामबर्गर हो नि, त्यही नाम छ, ह्यामबर्गर इफेक्ट। ठिक छ। सो दिस इज योर ह्यामबर्गर इफेक्ट। बाइकार्बोनेट जुन बाहिर आयो, द्याट कम्बाइन्स विथ सोडियम पोट्यासियम आयन जुन क्लोराइडबाट छुट्टिएको हुन्छ, टु फर्म सोडियम/पोट्यासियम बाइकार्बोनेट। अनि यो फर्ममा पनि कार्बन डाइअक्साइड ट्राभल गर्छ। कति? मेजोरिटी 70% यो फर्ममा ट्राभल गरिरहेको हुन्छ। ओके,
सो यो अक्सिजनेटेड ब्लड नाउ हेज बिकम डिअक्सिजनेटेड, कार्बोबिनो हिमोग्लोबिन बन्यो, प्लाज्माभित्र डिजल्भ भएर कार्बनिक एसिड बनायो र प्लाज्माभित्रै बाइकार्बोनेट फर्ममा पनि ट्राभल गर्यो। यो ट्राभल गर्दै गर्दै कहाँ पुग्छ? लङ्समा पुग्छ। लङ्समा जुन कार्ब अमिनो हिमोग्लोबिन छ, इट डिसोसिएट्स इन्टु कार्बन डाइअक्साइड एन्ड हिमोग्लोबिन, and this carbon dioxide diffuses back into the lungs, किनभने कार्बन डाइअक्साइडको पार्सल प्रेसर 45 छ, यहाँ 40 छ, हाई पार्सल प्रेसर टु लो पार्सल प्रेसर। तर फेरि यहाँ क्वेसन के उठाउलौ भनेर कि तर तपाईँले भन्नु कि हिमोग्लोबिनको अफिनिटी कार्बन डाइअक्साइडतर्फ धेरै हुन्छ, त्यही पनि हिमोग्लोबिनले कार्बन डाइअक्साइड यो अवस्थामा किन छाड्यो? किनभने इट हेज नो अदर अप्सन। पहिलो कुरा त हेर, यहाँ कार्बन डाइअक्साइडको पार्सल प्रेसर पनि लो छ, सो त्यत्तिकै पनि तान्न खोज्दैछ कार्बन डाइअक्साइडले। दोस्रो कुरो, यहाँ पार्सल प्रेसर अफ अक्सिजन पनि हाई छ, सो जबरजस्ती अक्सिजन पुस गर्दैछ। मानो कि तिमीले क्याफेमा बसेर त्यो अक्सिजनलाई हेर्दैछौ, अल अफ अ सडन कार्बन डाइअक्साइड आयो, सो तिमी अक्सिजनबाट आँखा हटाएर कार्बन डाइअक्साइडलाई हेर्न थाल्छौ, किनभने तिमी हिमोग्लोबिनलाई कार्बन डाइअक्साइड धेरै मनपर्छ अक्सिजनभन्दा। तर के थाहा, कार्बन डाइअक्साइडको अगाडि ट्रक आइदिएछ र कार्बन डाइअक्साइड छोपिएको छ। अब तिमीले चाहेर पनि कार्बन डाइअक्साइडलाई हेर्न सक्दैनौ, हेर्नु त पर्छ त्यही अक्सिजनलाई, प्लस त्यो अक्सिजन तिम्रो नजिक पनि छ, कार्बन डाइअक्साइड छोपेको पनि छ ट्रकद्वारा र अक्सिजन तिम्रो आँखा नजिक पनि छ, सो ओभियसली तिमी अक्सिजनलाई टाड्नेछौ नि। सेट एक्जाम्पल, तर जे होस् तिमीले बुझि त रहेछौ। त्यही भएको यहाँ एउटा त पार्सल प्रेसर अफ कार्बन डाइअक्साइड यहाँ लो छ, त्यसले तानि नै रहेछ, तान्न खोजि नै रहेछ कार्बन डाइअक्साइडलाई, प्लस पार्सल प्रेसर अफ अक्सिजन पनि यहाँ हाई छ, सो जबरजस्ती धकेल्दै पनि छ अक्सिजनलाई हिमोग्लोबिनसँग टाँस कि टाँस भनेर। त्यो भयो। अर्को कुरा, अब जति पनि स्टेप छ नि रट्नु पर्दैन, यहाँ जे भयो रिभर्स लगाइदेऊ, कुरै सक्यो। सो के थियो तिम्रो बाइकार्बोनेट बाहिर निस्के थियो, यहाँ बाइकार्बोनेट भित्र आउँछ, HCO3- क्लोराइड भित्र गयो, क्लोराइड बाहिर जान्छ। यहाँ के छ, क्लोराइडको इफ्लक्स भएछ, अघि नै क्लोराइडको इनफ्लक्स भयो थियो, यहाँ क्लोराइडको इफ्लक्स भएछ। क्लोराइडको इनफ्लक्स हुँदा क्लोराइड सेफ्ट भन्थ्यौ, क्लोराइडको इफ्लक्स हुँदा रिभर्स क्लोराइड सेफ्ट भन्छौँ। ओके, अब यो बाइकार्बोनेट के गर्छ, H+सँग कम्बाइन गर्छ, H2CO3 बनाउँछ, H2CO3 भाँचिन्छ H2O + CO2 मा, and CO2 is sent back। यहाँ एउटा कन्सेप्ट है, मैले के भने कि यहाँ H2CO3 कार्बनिक एनहाइड्रेसको कारण H+ र HCO3- मा भाँचिन्छ। HCO3 एक्सचेन्ज हुन्छ क्लोराइड आयनद्वारा, दिस इज क्लोराइड सेफ्ट अथवा ह्याम्बर्गर इफेक्ट। यहाँ H+ छ, मानो H+ थुप्रिँदै गयो भने त एसिडी पिएच झ्याम्मै घट्छ आरबिसी भित्र, आरबिसी डिस्ट्रोय हुन्छ। सो बचाउँछ कसले? सिन्स H+ बढ्दै जाँदा पिएच घट्छ, सो वी डोन्ट वान्ट दिस पिएच टु डिक्रिज। हामी चाहन्छौँ कि पिएच ब्यालेन्स रहिरहोस्, पिएच मेन्टेन रहिरहोस्। त्यो काम कसको? बफरको हो। यहाँ बफरको छ, यहाँ बफर हिमोग्लोबिन छ। Hemoglobin combines with H+ to form HBH, which is acid hemoglobin. So hemoglobin यहाँ बफरको रूपमा काम गर्दैछ, एसिड हिमोग्लोबिन बनाएर पिएचलाई धेरै झट्टै घट्न दिइरहेको छैन, मेन्टेन गरिरहेको छ, जसको कारण आरबिसी डिस्ट्रोय हुँदैन। अब त्यही HBH यहाँ गएर बाँचिन्छ HBH, इट सेपरेट्स इन्टु HB + H+, एन्ड यो जुन H+ छ, यही H+ यहाँ गएर बाइकार्बोनेटसँग कम्बाइन हुँदै कार्बन डाइअक्साइड निकाल्छ। अरू कुनै प्रोसेस रिभर्स गर्न बाँकी? यो अक्सिजन थियो, के भन्छ अक्सी हिमोग्लोबिन थियो, राइट? अक्सी हिमोग्लोबिन यहाँ भाँचेको थियो, त्यहाँ यहाँ फेरि अक्सी हिमोग्लोबिन बन्यो, यो दुईटा जोडेर ड्यु टु हाई पार्सल प्रेसर अफ अक्सिजन। दोस्रोमा कार्बोमिनो हिमोग्लोबिन बनेको थियो, यहाँ कार्बोमिनो हिमोग्लोबिन भाँचियो र कार्बन डाइअक्साइड दियो। यहाँ कार्बनिक एनहाइड्रेसको मद्दतबाट बाइकार्बोनेट आयन बन्दै बाहिर इफ्लक्स भएको थियो, इन्फ्लक्स अफ क्लोराइड भयो थियो। यहाँ इन्फ्लक्स अफ बाइकार्बोनेट आयन हुन्छ, इफ्लक्स अफ क्लोराइड आयन हुन्छ र बाइकार्बोनेट आयनको मद्दतबाट कार्बन डाइअक्साइड बन्छ, विच इज लस्ट। यहाँ
बफर हिमोग्लोबिनले H प्लससँग कम्बाइन गरेर एसिड हिमोग्लोबिन बनाएको थियो. यहाँ एसिड हिमोग्लोबिन भाँचिन्छ हिमोग्लोबिन र H प्लसमा. So everything in reverse. And that's your transportation of oxygen and carbon dioxide. Done? Done. Transportation of gases topic तलै एउटा major topic छ that you need to know, very important, and that is oxygen hemoglobin dissociation कर्व. यदि बुक पल्टाएर तिमीले अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्व हेऱ्यौ भने कन्फ्युजन हुन्छ कि यो कर्व किन यस्तो छ, के हो एक्स एक्सिसमा देखाएको, वाइ एक्सिसमा के हो, मिन्स इन्टरप्रेट गर्न धेरै गाह्रो पर्छ. तर यदि तिमीले एक्स एक्सिसमा के हो त्यो बुझ्यौ र वाइ एक्सिसमा के हो त्यो बुझ्यौ भने त्यो कर्व अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्व तिमीले बुक नहेरेर आफै कोड्न सक्छौ. त्यसैले पहिला म कर्वको इन्टरप्रिटेसन दिन्छु, अनि त्यो इन्टरप्रिटेसन युज गरेर कर्व नहेरेर आफै हामी कर्व ड्र गर्न गइरहेका छौँ. अलराइट. त्यसको लागि केही कन्सेप्टहरू. 100 ml of blood contains 20 ml of oxygen. Okay? Similarly, 100 ml of blood contains 15 gram of hemoglobin. Okay? दुबैले कम्बाइन गर्यो भने 15 gram of hemoglobin contains 20 ml of oxygen. However, यो कुन अवस्थामा हो? यो त्यो अवस्थामा हो when hemoglobin is 100% saturated. केमा देखिन्छ यो? ऑक्सिजनेटेड ब्लडमा देखिन्छ. ऑक्सिजनेटेड ब्लडमा हामीले ट्रान्सपोर्टेसनमा हेरेका थियौँ कि यहाँ जुन ऑक्सिजनेटेड ब्लड बगिरहेको छ त्यसमा पार्शियल प्रेसर अफ ऑक्सिजन 98 अथवा 100 mm of Hg छ, राइट? यो अवस्थामा 100 ml अफ ब्लडमा 15 ग्राम हिमोग्लोबिन हुन्छ जोसँग 20 ml ऑक्सिजन हुन्छ, अथवा 100 ml अफ ब्लडसँग 20 ml ऑक्सिजन हुन्छ. कुन केसमा? जब ब्लड ऑक्सिजनेटेड छ. र जब ब्लड ऑक्सिजनेटेड हुन्छ त्यो केसमा हिमोग्लोबिन 100% सैचुरेटेड हुन्छ. भन्नाले यो तिम्रो हिमोग्लोबिन जुन छ त्यससँग एउटा मोलिक्युल अफ हिमोग्लोबिनसँग क्यापेसिटी रहन्छ 4वटा ऑक्सिजन हिमोग्लोबिनसँग चारवटा ऑक्सिजनसँग कम्बाइन गर्ने. सो जब एउटा हिमोग्लोबिन 4वटा ऑक्सिजनसँग कम्बाइन्ड रहन्छ, at that time this hemoglobin is said to be 100% saturated. At this time 15 gram of this 100% saturated hemoglobin contains 20 ml of oxygen. जुन कहाँ देखिन्छ? ऑक्सिजनेटेड ब्लडमा. कब? जब ऑक्सिजनेटेड ब्लडमा पार्शियल प्रेसर अफ ऑक्सिजन इज अराउन्ड 100 mm of Hg. बुझ्यो? एकचोटि रिभिजन गरिदिँदैछु, सुन. सो हामी हेर्न गइरहेका छौँ ऑक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्व. तर कर्व हामी नहेरेर, किताब नहेरेर ड्र गर्न गइरहेको छौँ पहिला बाई अन्डरस्ट्यान्डिङ द इन्टरप्रिटेसन अफ द कर्व. सुरुको कन्सेप्ट यो रहेको छ. 100 ml अफ ब्लडमा 20 ml ऑक्सिजन हुन्छ. 100 ml ब्लडमा 15 ग्राम हिमोग्लोबिन हुन्छ. भन्नाले 15 ग्राम हिमोग्लोबिनमा 20 ml ऑक्सिजन हुन्छ. तर यो के हरेक अवस्थामा? नाइ. तब जब हिमोग्लोबिन 100% सैचुरेटेड हुन्छ. भन्नाले एउटा हिमोग्लोबिनसँग क्षमता हुन्छ 4वटा ऑक्सिजनसँग बाइन्ड गर्न सक्ने, राइट? जब एउटा हिमोग्लोबिन साँच्चीकै 4को 4वटै ऑक्सिजनसँग बाउन्ड रहन्छ, एट दैट टाइम दिस हिमोग्लोबिन इज सेड टू बी 100% सैचुरेटेड. एन्ड एट दैट टाइम 100 ml अफ ब्लडमा 20 ml अफ ऑक्सिजन प्रेजेन्ट हुन्छ. हिमोग्लोबिन 100% सैचुरेटेड कब हुन्छ?
जब अक्सिजन टन्नै हुन्छ ब्लडमा। अक्सिजन टन्नै कुन ब्लडमा हुन्छ? अक्सिजनेटेड ब्लडमा हुन्छ, जहाँ पार्शियल प्रेसर अफ अक्सिजन कति हुन्छ? 100 mm of Hg हुन्छ। ओके, अब कुरा यस्तो छ, डिफ्रेन्ट कन्डिसनमा मानौ डिअक्सिजनेटेड ब्लड भयो। डिअक्सिजनेटेड ब्लडले के गर्छ? अक्सिजनेटेड ब्लडबाट डिअक्सिजनेटेड ब्लड कसरी बन्छ? जब अक्सिजनेटेड ब्लडले आफ्नो अक्सिजन टिस्युलाई दिन्छ। टिस्युलाई किन दिन्छ? टिस्युलाई अक्सिजन चाहियो एनर्जी प्रड्युस गर्नको लागि। यो अक्सिजन कहाँबाट पाउँछ? हो, यही हिमोग्लोबिन जुन 4वटा अक्सिजनसँग बाउन्ड छ नि, हो यो हिमोग्लोबिन डिसोसिएट हुन्छ। जब हिमोग्लोबिन अक्सिजनबाट डिसोसिएट हुन्छ, यो डिसोसिएटेड अक्सिजन टिस्युलाई दिन्छ। टिस्युले यो डिसोसिएटेड अक्सिजन युटिलाइज गर्छ एनर्जी प्रड्युस गर्नको लागि। मानौ तिमी रेस्टेड अवस्थामा छौ, आराम गरिरहेको छौ, त्यतिखेर शरीरलाई धेरै एनर्जी चाहिएन। त्यतिखेर हिमोग्लोबिनले थोरै अक्सिजन डिसोसिएट गर्छ र टिस्युलाई दिन्छ। मानौ तिमीले थोरै स्लाइट एक्सर्साइज गर्न थाल्यो, लाइक हिँड्न थाल्यो, होइन बसेको बसै छैन, हिँड्न थाल्यो। हिँड्ने बेलामा टिस्युलाई बढी एनर्जी चाहियो, बढी अक्सिजन चाहियो, हिमोग्लोबिनबाट बढी अक्सिजन डिसोसिएट भएर जान्छ। मानौ तिमी अब रिगरस एक्सर्साइज गर्दैछौ, जिममा आएर डम्बेल उठाउँदैछौ, फाल्दैछौ, आफ्नो भाइ बहिनीलाई कुट्दैछौ, त्यतिखेर यु रिक्वायर मोर एनर्जी, मिन्स मोर अक्सिजन। त्यतिखेर बढी अक्सिजन डिसोसिएट हुन्छ हिमोग्लोबिनबाट। हो, यही डिफ्रेन्ट कन्डिसनलाई नै अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भको माध्यमबाट देखाएको छ। हामी यो हरेक कन्डिसन, मिन्स सबभन्दा पहिला अक्सिजनेटेड ब्लडको कन्डिसन, त्यसपछि डिअक्सिजनेटेड ब्लड एट रेस्टको कन्डिसन, डिअक्सिजनेटेड ब्लड एट स्लाइट एक्सर्साइजको कन्डिसन र डिअक्सिजनेटेड ब्लड एट रिगरस एक्सर्साइजको कन्डिसनलाई हेर्न गइरहेको छौँ। त्यसको लागि एउटा टेबल ड्र गरौँ है। आई होप नोट अगाडि छ र यो सबै बनाइरहेका छौ, लेख। फर्स्ट यु हेभ हिमोग्लोबिन, देन percentage saturation of hemoglobin, त्यसपछि volume of oxygen in 100 ml blood, त्यसपछि partial pressure of oxygen in mm of Hg, त्यसपछि volume of oxygen given to tissue, त्यसपछि condition. So these are the various stuff that you need to know, right? At different condition. टेबल झ्याम्मै बनाइहाल, म सँगसँगै बनाऊ टेबल। कपी निकाल, पेन निकाल, टेबल बनाऊ। ऑल राइट। यो टेबल बनाइसकेपछि लिटरली कर्भ नि नहेरेर धमाधम बनाउन थाल्छौ। सोचो यो के नै ठुलो कुरा थियो र कर्भ। ओके, स्टार्टिङ अफ विथ द भेरी फर्स्ट कन्डिसन है। भेरी फर्स्ट कन्डिसनमा एउटा हिमोग्लोबिनसँग 4को 4वटै अक्सिजन कम्बाइन्ड छ। के छ? एउटा हिमोग्लोबिनसँग 4को 4वटै अक्सिजन कम्बाइन्ड छ। इन दिस केस percentage saturation of hemoglobin is 100%, किनभने all the spaces where oxygen could sit, बस्न सक्थ्यो, बसेको छ, 100% saturated. Volume of oxygen in 100 ml blood, अघि नै भने जब 100% saturation छ 100 ml blood मा 20 ml अक्सिजन हुन्छ। पार्शियल प्रेसर अफ अक्सिजन, यहाँ पार्शियल प्रेसर अफ अक्सिजन इज 100 ml of Hg। यो केमा छ? अक्सिजनेटेड ब्लडमा अथवा आर्टरीमा। यो अघि नै मैले भने यहाँ अक्सिजनेटेड ब्लड छ, यहाँ 100% स्याचुरेटेड हिमोग्लोबिन स्याचुरेसन छ। यता 100 ml अफ ब्लडमा 20 ml अक्सिजन छ। यो केसको कुरा हुँदैछ। ओके, भोल्युम अफ अक्सिजन गिभन टु टिस्यु, अरे ब्लड अक्सिजनेटेड छ किनभने यसले अक्सिजन टिस्युलाई अहिलेसम्म दिएको छैन। द्याट मिन्स टिस्युलाई यो अक्सिजनेटेड ब्लडले अहिले कुनै अक्सिजन दिएको छैन, त्यसैले 20 को 20 ml अक्सिजन 100 ml अफ ब्लडमा छ। सो 0 ml इज गिभन। कन्डिसन कुनै कन्डिसनमा छैन, यो अक्सिजनेटेड ब्लडको कुरा हो। अल राइट, अब सेकेन्ड कन्डिसन जहाँ एउटा हिमोग्लोबिनसँग
एउटा दुईटा तीनटा अक्सिजन कम्बाइन्ड हुन्छ, एउटा दुईटा तीनटा अक्सिजन कम्बाइन्ड हुन्छ र चौथो जुन अक्सिजन छ द्याट द हिमोग्लोबिन हेज गिभन टु टिस्यु, द्याट मिन्स द हिमोग्लोबिन इज कति स्याचुरेटेड? अरे यो 100% लाई 25%, 25%, 25%, 25% 4 वेमा डिभाइड गर त अब एउटा दुईटा तीनटा जोडिएको छ भने 3 × 25 कति हुन्छ? 75% नि। सिम्पल म्याथ्स। 75% स्याचुरेटेड छ। यो अवस्थामा भोल्युम अफ अक्सिजन इन 100 ml ब्लड कति हुन्छ? अगेन 75% अफ 20 ml कति? अरे फेरि 20 लाई 4 भागमा विभाजन गर 5 ml 5 ml 5 ml 5 ml मानो यो एउटा हिमोग्लोबिनले 15 ग्राम हिमोग्लोबिनलाई डिनोट गर्दैछ भनेपछि कति घटाएको छ? 5 ml यो अक्सिजन 5 ml यो अक्सिजन 5 ml यो अक्सिजन 5 ml यो अक्सिजन। सिम्पल म्याथ्स हो। यहाँ त एउटा 5 ml दिइहाल्यो, बाँकी कति भयो? 5 + 5 + 5 15 15 ml रिमेन्स। ठिक छ। यतिखेर पार्शियल प्रेसर अफ अक्सिजन 40 mm of Hg हुन्छ। मैले यही भनेको थिएँ जब ब्लड डिअक्सिजनेटेड भएर जान्छ पार्शियल प्रेसर अफ अक्सिजन हेर घट्यो 40 mm of Hg मा, किनभने अक्सिजन यहाँ अक्सिजनेटेड ब्लडबाट टिस्युलाई दिइरहेको छ। यो कुन अवस्थामा? जब बडी रेस्टेड रहन्छ। वेनमा हो, यहाँ 5 ml दिएको छ, 20 ml हुनुपर्ने थियो, 20 ml हुनुपर्ने थियो, तर 20 ml बाट 5 ml त टिस्युलाई दिइहाल्यो। मात्र 5 + 5 + 5 15 छ ब्लडमा। कुन अवस्थामा? रेस्टेड अवस्थामा। कन्डिसन नम्बर 3, एउटा हिमोग्लोबिनसँग, राइट, एउटा हिमोग्लोबिनसँग 1 2 ओन्ली दुईटा अक्सिजन कम्बाइन्ड छ, बाँकी दुईटा अक्सिजन टिस्युलाई दियो, बाँकी दुईटा अक्सिजन टिस्युलाई दियो, बाँकी दुईटा अक्सिजन टिस्युलाई दियो भन्नाले योसँग 5 यदि हिमोग्लोबिन 15 ग्रामको कुरा गर्दैछौँ भने एकातिर 5 ml अक्सिजन छ, एकातिर 5 ml अक्सिजन छ, तर यो 5 ml अक्सिजन टिस्युलाई दियो, यो 5 ml अक्सिजन पनि टिस्युलाई दियो। 50% मात्र अक्सिजन आफूले क्यारी गरिरहेको छ। स्याचुरेसन ओन्ली 50% छ, स्याचुरेसन ओन्ली 50% छ। 50% अक्सिजन, 20 को 50% 10 ml हुन्छ। 10 ml आफूसँग छ, 10 ml टिस्युलाई दिएको छ। हेर, पार्शियल प्रेसर अफ अक्सिजन इन ब्लड when hemoglobin is 50% saturated यसैलाई P50 भ्याल्यु भनिन्छ। अगेन तिम्रो डिअक्सिजनेटेड ब्लडमा पार्शियल प्रेसर अफ अक्सिजन जति छ नि when hemoglobin is 50% saturated यसलाई P50 भ्याल्यु भनिन्छ। अगेन हिमोग्लोबिन 50% स्याचुरेटेड हुँदा भन्नाले एउटा हिमोग्लोबिनसँग दुईटा अक्सिजन कम्बाइन भएको बेला पार्शियल प्रेसर अफ अक्सिजन ब्लडमा जति रहन्छ that is equal to P50 value and P50 value is 26.9 mm of Hg deoxygenated blood मा। यो कुन केसमा? स्लाइटली एक्सरसाइज गरिरहेको बेला। अब मानौ तिमी भिगरस एक्सरसाइज गर्न थाल्यो, भिगरस एक्सरसाइज गर्दा टिस्युको डिमान्ड अभियसली अक्सिजनको लागि बढेर जान्छ। जब टिस्युको डिमान्ड अक्सिजनको लागि बढेर जान्छ हिमोग्लोबिनसँग मात्र एउटा अक्सिजन कम्बाइन्ड रहन्छ, बाँकी सबै त टिस्युलाई दिन्छ, 3टा टिस्युलाई दिन्छ। यो टिस्युलाई दियो, यो टिस्युलाई दियो, यो पनि टिस्युलाई दियो। हेर त 3टा 5 मानव 15 ग्राम हो यो हिमोग्लोबिन, 5 ml टिस्युलाई दियो, 5 ml टिस्युलाई दियो, 5 ml टिस्युलाई दियो, मात्र 5 ml आफूसँग बाँकी छ। कति % स्याचुरेटेड छ? 25% मात्र, 1/4 मात्र स्याचुरेटेड छ। कति ml अफ अक्सिजन ब्लडमा रहिरहन्छ हिमोग्लोबिनसँग कम्बाइन्ड? मात्र 5 ml, किनभने 15 ml त टिस्युलाई दियो। यतिखेर अक्सिजन ब्लडमा धेरै थोरै छ, डिअक्सिजनेटेड ब्लड जुन भेन छ त्यसमा अक्सिजन धेरै थोरै छ किनभने मेजोरिटी अक्सिजन टिस्युलाई दिइसक्यो। सो यहाँ मात्र 20 mm अफ Hg पार्शियल प्रेसर रहन्छ। हेर, जब कन्डिसन जति
एक्सर्साइजको फर्ममा जाँदै गयो है। मानो मैले भन्न खोजेको जति टिस्यु युटिलाइज गर्न चाहन्छ, मिन्स जति धेरै एक्सर्साइज हुँदैछ, जति धेरै वर्क हुँदैछ, त्यति धेरै एनर्जी चाहियो। त्यसैले त्यति धेरै अक्सिजन दिइरहेछन्, त्यति धेरै अक्सिजन ब्लडले दिइरहेछ कसलाई? टिस्युलाई। त्यसैले ब्लडमा त्यति धेरै कमी छ, त्यति धेरै कमी भइरहेको छ अक्सिजनको। सुरुमा अक्सिजनेटेड ब्लड थियो जसले टिस्युलाई साफै अक्सिजन दिएको थिएन, त्यतिखेर 20 ml बाट केही मात्रामा पनि अक्सिजन टिस्युलाई दिएन। दोस्रो कन्डिसन जहाँ रेस्टेड थियो, डिअक्सिजनेटेड ब्लडले अक्सिजनेटेड ब्लड डिअक्सिजनेटेड ब्लड बन्ने बेला टिस्युलाई 5 ml अक्सिजन दिएको थियो र मात्र 15 ml बाँकी थियो ब्लडमा। सिमिलरली थोरै एक्सर्साइज गर्न आँट्दा 50% नै अक्सिजन दियो। 10 ml रिमेन्स इन ब्लड, 10 ml इज गिभन टु द टिस्यु। झनै भिगरस एक्सर्साइज गर्दा मेजोरिटी अक्सिजन दियो, 15 ml वाज गिभन टु टिस्यु अनि ओन्ली 5 ml रिमेन इन ब्लड। दिस इज द होल थिङ है त। एकचोटि लास्ट टाइम रिभिजन गराइदिँदैछु, लास्ट टाइम। सो हामीसँग हिमोग्लोबिन इन डिफ्रेन्ट स्टेट्स छन् है। एउटा हिमोग्लोबिनसँग क्षमता हुन्छ 4वटा अक्सिजनसँग कम्बाइन गर्ने। जब एउटा हिमोग्लोबिन 4वटै स्पेसमा अक्सिजन राख्छ त्यतिखेर हिमोग्लोबिन इज 100% स्याचुरेटेड। जब हिमोग्लोबिन इज 100% स्याचुरेटेड, अभियसली ब्लडमा टनाटन अक्सिजन छ। टनाटन अक्सिजन भन्नाले 100 ml ब्लडमा 20 ml अक्सिजन छ। यो कस्तो ब्लडमा देखिन्छ? अक्सिजनेटेड ब्लडमा देखिन्छ, जुन ब्लडले टिस्युलाई अक्सिजन दिएको रहँदैन। सो पहिलो कन्डिसन थियो कि 100% स्याचुरेटेड हिमोग्लोबिन भएको अवस्थामा 100 ml अफ ब्लडमा 20 ml अफ अक्सिजन हुन्छ, टिस्युलाई कुनै पनि अक्सिजन दिएको रहँदैन र पार्शियल प्रेसर अफ अक्सिजन 100 mm अफ Hg रहन्छ। यो अक्सिजनेटेड ब्लडमा देखिन्छ। जब हिमोग्लोबिनबाट अक्सिजन डिसोसिएट हुँदै जान्छ हैन र अक्सिजन टिस्युलाई दिँदै जान्छ, त्यसको पर्सेन्टेज स्याचुरेसन घट्दै जान्छ। भोल्युम अफ अक्सिजन इन ब्लड घट्दै जान्छ। भोल्युम अफ अक्सिजन गिभन टु टिस्यु बढ्दै जान्छ, किनभने डिमान्ड बाई द टिस्यु बढिरहेको छ विथ इन्क्रिज्ड एक्सर्साइज। फाइन, अब बुझ्यो होला सबै कुरा। अब हामी यो सबै कन्सेप्ट युज गरेर अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ ड्र गर्न गइरहेका छौँ। हियर्स योर वाई एक्सिस, हियर्स योर एक्स एक्सिस। ठिक छ, ठिक छ। वाई एक्सिसमा पर्सेन्टेज स्याचुरेसन अफ हिमोग्लोबिन र एक्स एक्सिसमा पार्शियल प्रेसर अफ oxygen. Starting off with 0 mm of Hg, 10 mm of Hg, 20 mm of Hg, 30 mm of Hg, 40 mm of Hg, 50 mm of Hg, 60 mm of Hg, 70 mm of Hg, 80 mm of Hg, 90 mm of Hg र 100 mm of Hg. Percentage saturation of hemoglobin 0%, 10%, 20%, 30%, 40%, 50%, 60%, 70%, 80%, 90%, and finally 100%. ठीक छ? अब let's use our concept from before. जब partial pressure of oxygen 100 mm of Hg हुन्छ, hemoglobin is 100% saturated. त्यसैले यहाँ देखाऊ। जब पार्शियल प्रेसर अफ अक्सिजन 100% हुन्छ, 100 mm of Hg हुन्छ, hemoglobin saturation is 100%. Again, जब पार्शियल प्रेसर okay, it didn't line properly. फिर से भाई। जब पार्शियल प्रेसर अफ अक्सिजन 40 mm of Hg हुन्छ, पर्सेन्टेज स्याचुरेसन अफ हिमोग्लोबिन 75% हुन्छ। जब पार्शियल प्रेसर अफ अक्सिजन 26.9 mm of Hg हुन्छ, हिमोग्लोबिन इज 50% स्याचुरेटेड। जब पार्शियल प्रेसर अफ अक्सिजन 20 mm of Hg हुन्छ, हिमोग्लोबिन इज
25 hemoglobin is 25% saturated. ओके, हरेक कन्डिसनमा के छ देखाउँदैछु. सबभन्दा पहिला राइट हियर हैन, राइट हियर. इन दिस केस हिमोग्लोबिन इज 100% सैचुरेटेड, मीन्स एउटा हिमोग्लोबिनसँग 4वटा अक्सिजन कम्बाइन्ड छ. दिस इज सीन इन ऑक्सीजनेटेड ब्लड. दोस्रो कन्डिसन, when hemoglobin is 75% saturated. यहाँ एउटा हिमोग्लोबिन मोलिक्युलसँग 3टा अक्सिजन कम्बाइन्ड रहन्छ. दिस इज सीन इन वेन. कुन अवस्थामा? रेस्टेड अवस्थामा. त्यसै तेस्रो कन्डिसन, एट 50% सैचुरेशन एउटा हिमोग्लोबिनसँग 2टा अक्सिजन कम्बाइन्ड रहन्छ. दिस इज सीन इन वेन. कब? स्लाइट एक्सरसाइज को बेला. त्यसै गरेर चौथो कन्डिसन 25% सैचुरेशन. यहाँ एउटा हिमोग्लोबिनसँग एउटा अक्सिजन मात्र कम्बाइन्ड रहन्छ. यो कहाँ देखिन्छ? भेनमा, डिअक्सिजनेटेड ब्लडमा. कब? ड्युरिङ भिगरस एक्सरसाइज. ल, यो सबै डट्सलाई जोडौँ. What you get is a sigmoid curve. This sigmoid curve is nothing but oxygen hemoglobin dissociation curve. र यो oxygen hemoglobin dissociation curve मा 50% hemoglobin saturated हुँदा ब्लड मा पार्शियल प्रेसर अफ अक्सिजन जति छ, that is the P50 value. कति हुन्छ? 26.9. that is the P50 value. P50 value is 26.9 mm of Hg. यहाँ तिमी हेर्न सक्छौ कि पार्शियल प्रेसर अफ अक्सिजन ब्लडमा घट्दै गइरहेको छ हैन, घट्दै गइरहेको छ. र त्यसैसँग पर्सेन्टेज सैचुरेशन अफ हिमोग्लोबिन पनि घट्दै गइरहेको छ, किनभने अक्सिजन टिस्युलाई दिइदै गइरहेको छ. ओके, सो द्याट्स इट फर अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ. नेक्स्ट हामीसँग 2टा इफेक्ट छ जुन यही कर्भमा देखिन्छ. यही सेम अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भमा देखिने 2टा इफेक्ट म यहाँ देखाउन गइरहेको छु. सो this is your normal oxygen hemoglobin dissociation curve. How do I know this is the normal oxygen hemoglobin dissociation curve? That's because in this curve the P50 value, है ना, in this curve the P50 value यहाँ के हुन्छ percentage saturation hemoglobin. So 50% saturated छ, that means एउटा हिमोग्लोबिनसँग 2टा अक्सिजन मोलिक्युल्स कम्बाइन्ड छ. एक्स एक्सिसमा के हुन्छ? पार्शियल प्रेसर अफ अक्सिजन. सो पार्शियल प्रेसर अफ अक्सिजन व्हेन हिमोग्लोबिन इज 50% सैचुरेटेड इज 26.9. यो केसमा इट्स 26.9. एन्ड द्याट्स हाउ आई नो द्याट यो व्हाइट कलरमा देखाइएको कर्भ नर्मल अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ हो. But then what about the other two curves? एउटा हरियोमा छ र एउटा नीलोमा छ. यो 2टा कर्भ, यही व्हाइट कर्भलाई तिमी राइट साइड शिफ्ट गर्देऊ र लेफ्ट साइड शिफ्ट गर्देऊ, यो 2टा कर्भ देखिन्छ. यो 2टा कर्भमा एबनर्मालिटी किन छ? बिकज दे हेभ डिफरेन्ट P50 भ्याल्यू. हेर, ओके, ग्रीन कर्भमा P50 भ्याल्यू इज हायर, इट्स ग्रेटर देन 26.9, while on the other hand blue curve ma P50 value is lower, right? Blue curve ma P50 value is lower, it's less than 26.9. so what? यसले के देखाउँछ? यसले यो देखाउँछ कि हिमोग्लोबिन र अक्सिजन बीच कति एफिनिटी छ भनेर, राइट?
जस्तै यो सेतो कर्भमा नर्मल अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भमा मानौ हिमोग्लोबिन र अक्सिजन बीचको एफिनिटी x छ भने यो हरियो कर्भमा हिमोग्लोबिन र अक्सिजन बीचको एफिनिटी लेस देन x छ, एफिनिटी घटेको छ। कसरी भन्न सक्छु म? किनभने त्यही एउटा हिमोग्लोबिनसँग दुईटा अक्सिजन टाँसिनको लागि, आई रिपिट, एउटा हिमोग्लोबिनसँग दुईटा अक्सिजन टाँसिनको लागि चाहिने पार्शियल प्रेसर नर्मल अवस्थामा 26.9 छ। 26.9 mm of Hg पार्शियल प्रेसर अफ अक्सिजन ब्लडमा हुँदा एउटा हिमोग्लोबिनसँग दुईटा अक्सिजन टाँसिएको हुन्छ, एसोसिएटेड हुन्छ। तर यो ग्रीन कर्भमा हेर त, ग्रीन कर्भमा त्यही एउटा हिमोग्लोबिनसँग दुईटा अक्सिजन टाँसिनको लागि बढी पार्शियल प्रेसर अफ अक्सिजन चाहिएको छ। बढी जाकी जा, टाँसी कि टाँसी भनेर प्रेसराइज गर्नु परिरहेको छ अक्सिजनलाई। यसको मतलब यो होइन कि हिमोग्लोबिन र अक्सिजन टाँसिने एफिनिटी घटेको छ। अरे भाइ, मानौ एउटा कन्या छ अगाडि र त्यसको बुढो छ, त्यो बुढो कन्यासँग नर्मल अवस्थामा टाँसिन गयो, फाइन। अब अर्को कन्डिसन छ जहाँ बुढोलाई कन्या मन परेको छैन, त्यतिखेर रिलेटिभले गएर बुढोलाई जा नजा टाँसी कन्यासँग भनिरहेको छ। त्यो कन्डिसनमा बुढोको कन्यातर्फको एफिनिटी थोरै छ कि छैन? त्यही त कुरा छ यहाँ पनि। यो कन्डिसनमा पनि नर्मल अवस्थामा हिमोग्लोबिनसँग दुईटा अक्सिजन तब टाँसेको रहन्छ जब प्रेसर 26.9 mm of Hg को हुन्छ। तर जब प्रेसर 26.9 भन्दा बढी चाहिन्छ, बढी प्रेसर चाहिरहेको छ, त्यही एउटा हिमोग्लोबिनलाई दुईटा अक्सिजनसँग टाँसाउनको लागि त्यसले यो जनाउँदैन कि हिमोग्लोबिन अक्सिजनसँग टाँसिन चाहिरहेको छैन। द्याट मिन्स अफिनिटी घटेको छ। अन दि अदर ह्यान्ड लेफ्ट साइडमा भएको सिफ्ट भएको यो कर्भमा हेऱ्यो भने P50 भ्यालु 26.9 भन्दा पनि थोरै छ। मिन्स बुढोलाई कन्या यति मन पर्यो कि रिलेटिभले चु पनि गरेछन्, नै मलाई यही चाहियो भनेर झ्याप्पै समात्छ। Got it? सिमिलरली यहाँ पनि थोरै प्रेसरमा पनि 26.9 भन्दा थोरै प्रेसरमा पनि अक्सिजन हिमोग्लोबिनसँग टाँसिरहेको छ, अफिनिटी हाई छ। यो भन्दा राम्ररी म एक्सप्लेन गर्नै सक्दिनँ यो इफेक्टलाई। यति हो कि दुईटा इफेक्टको दुईटा डिफ्रेन्ट नाम छ र दुईटा डिफ्रेन्ट नाम भएको इफेक्ट डिफ्रेन्ट कन्डिसनमा देखिन्छ। त्यो हेरौँ। ओके, एउटा छ ग्रिनमा, ग्रिनैले लेखौँ, राइट सेफ्ट भएको कर्भ, र अर्को छ लेफ्ट, लेफ्टलाई लेफ्टमा लेखौँ, राइटलाई राइटमा लेखौँ, कन्फ्युज किन पार्ने, राइट। सो लेफ्ट सिफ्ट कर्भ छ, एउटा कर्भको लेफ्ट सिफ्ट भएको छ, अर्को कर्भको राइट सिफ्ट भएको छ, राइट। लेफ्ट सिफ्ट भएको कर्भमा P50 भ्याल्यु, लेफ्ट सिफ्ट भएको कर्भमा P50 भ्याल्यु घटेको छ, राइट सिफ्ट भएको कर्भमा P50 भ्याल्यु बढेको छ। मिन्स 50% सेचुरेसन ल्याउनको लागि जुन पार्शियल प्रेसर अफ अक्सिजन चाहिन्छ त्यो लेफ्ट सिफ्ट हुँदा नर्मलभन्दा थोरै छ र राइट सिफ्ट हुँदा नर्मलभन्दा धेरै छ। यसले के जनाउँछ? यसले जनाउँछ कि देयर इज हाई अफिनिटी स्टेट भनेर जनाउँछ हिमोग्लोबिनको। मिन्स हिमोग्लोबिन चाहन्छ अक्सिजनसँग टाँसिन, थोरै प्रेसरमा पनि टाँसिहाल्छ। यसले के जनाउँछ? लो अफिनिटी स्टेट अफ हिमोग्लोबिन जनाउँछ। भन्नाले थोरै प्रेसरले टन्नै प्रेसर चाहिन्छ कि त्यसलाई जबरजस्ती टाँसिन लगाउनुपर्छ हिमोग्लोबिनलाई, जाकी जा अक्सिजनसँग मिल यति प्रेसर त गरिरहेछु भनेर। यो लेफ्ट साइडेड सिफ्ट छ, दिस इज कल्ड हेल्डेन्स इफेक्ट। र जुन राइट सिफ्ट छ that is called Bohr's effect. ठिक छ।
अब डिफ्रेन्ट कन्डिसनहरू लेख्न गइरहेको छु। सबभन्दा पहिला हाल्डेन इफेक्टलाई यो कन्डिसनमा हिमोग्लोबिन र अक्सिजन बिचको जुन अफिनिटी हुन्छ बढेको रहन्छ, अथवा हिमोग्लोबिन अक्सिजन एसोसिएसन, अक्सिजन हिमोग्लोबिन एसोसिएसन बढेको रहन्छ, अफिनिटी बढेको रहन्छ। कुन कन्डिसनमा? जब रेस्टिङ अवस्थामा हुन्छ, रेस्टिङ अवस्थामा मैले भने हिमोग्लोबिनसँग अक्सिजन टन्नै कम्बाइन्ड रहन्छ, किनभने टिस्युले अक्सिजनको डिमान्ड गरिरहेको हुँदैन। सो अन दि अदर ह्यान्ड लेख्न सक्छु वेन देयर इज लेस अक्सिजन डिमान्ड बाई टिस्यु, जब रेस्ट गरिरहेको रहन्छ त्यतिखेरै नै डिमान्ड थोरै हुन्छ, त्यतिखेरै नै हिमोग्लोबिन र अक्सिजन डिसोसिएट हुँदैन, त्यतिखेरै नै हिमोग्लोबिनले अक्सिजन दिइरहेको हुँदैन टिस्युलाई, ब्लडमा टन्नै प्रशस्त अक्सिजन हुन्छ हिमोग्लोबिनसँग कम्बाइन्ड। त्यस्तै हाइपोकार्बिया भनेको जब कार्बन डाइअक्साइड थोरै हुन्छ। एज आई सेड अर्लियर, हिमोग्लोबिनको अफिनिटी अक्सिजनभन्दा बढी कार्बन डाइअक्साइडसँग हुन्छ, तर यदि कार्बन डाइअक्साइड नै थोरै छ भने हिमोग्लोबिन कार्बन डाइअक्साइडसँग नटासेर अक्सिजनसँग टाँसिन्छ। सो हिमोग्लोबिन अक्सिजन अफिनिटी हाई हुन्छ। त्यसै गरेर एल्कालोसिसमा के हुन्छ? पिएच हाई हुन्छ, H+ थोरै हुन्छ। यसले के जनाउँछ? यसले कार्बन डाइअक्साइड थोरै छ भनेर जनाउँछ। एल्कालोसिस हुनु भनेको कार्बन डाइअक्साइड थोरै हुनु, किनभने कार्बन डाइअक्साइड एसिडिक हुन्छ। त्यसपछि जब टेम्परेचर थोरै हुन्छ, बडीको टेम्परेचर थोरै हुन्छ, फिटल हिमोग्लोबिनको एफिनिटी टुवर्ड्स अक्सिजन भेरी हाई हुन्छ। अनि तिम्रो अर्को फिटल हिमोग्लोबिन, टेम्परेचर थोरै, पिएच बढी, द्याट्स इट। त्यसपछि बोर्स इफेक्ट कुन अवस्थामा देखिन्छ? बेसिकली हिमोग्लोबिन र अक्सिजन बिचको अफिनिटी थोरै कुन अवस्थामा हुन्छ कि हिमोग्लोबिनले सजिलै अक्सिजन दिन्छ, आफूसँग राख्न चाहँदैन। कुन अवस्थामा हो? एक्सर्साइज गरिरहेको बेला टिस्युको डिमान्ड अक्सिजनको भेरी हाई हुन्छ, त्यसैले हिमोग्लोबिनले अक्सिजन डिसोसिएट गरेर टिस्युलाई दिँदै जान्छ। इन अदर वर्ड्स, इन्क्रिज्ड अक्सिजन डिमान्ड अफ टिस्यु छ द। यु क्यान कम्पेयर द टु इफेक्ट्स। त्यस्तै यहाँ हाइपो थियो भने यहाँ हाइपरकार्बियामा कार्बन डाइअक्साइड धेरै छ भने हिमोग्लोबिन अक्सिजनसँग किन टेक्छ? हिमोग्लोबिनलाई त कार्बन डाइअक्साइड च्वाक लाग्छ, कार्बन डाइअक्साइडसँग जान्छ टाँसिन। त्यस्तै एसिडोसिसको बेला एसिडोसिस किन छ? किनभने कार्बन डाइअक्साइड बढी छ, कार्बन डाइअक्साइड त एसिडिक हुन्छ, पिएच थोरै र H+ धेरै भएर जान्छ। सिमिलरली टेम्परेचर धेरै भएको अवस्थामा र 2,3 BPG धेरै भएको अवस्थामा पनि, यहाँ 2,3 BPG धेरै भएको अवस्थामा, यहाँ 2,3 BPG थोरै भएको अवस्थामा। एन्ड द्याट्स इट फर हाल्डेन इफेक्ट भर्सेस बोर्स इफेक्ट। फाइनली, फोर्थ फङ्सनल इभेन्ट अफ रेस्पिरेसन इज रेगुलेसन अफ ब्रिदिङ। Regulation of breathing is done in two ways. Number 1 is nervous regulation and number 2 is chemical regulation. सबभन्दा पहिला nervous regulation. Nervous regulation मा there are altogether 4 respiratory centers present in your central nervous system. So तिम्रो नर्भस सिस्टममा के छ? पेरिफेरल नर्भस सिस्टम र सेन्ट्रल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टममा के छ? ब्रेन स्टेम। ब्रेन स्टेममा अलटुगेदर 4वटा रेस्पिरेटरी सेन्टर्स हुन्छन् द्याट इज रेस्पोन्सिबल फर नर्भस रेगुलेसन। यी 4वटा रेस्पिरेटरी सेन्टर्स मध्ये 2वटा पन्स भ्यारलीमा पाइन्छ भने 2वटा मेडुला अब्लङ्गाटामा पाइन्छ। लेट्स लुक एट अल 4 अफ दिज रेस्पिरेटरी सेन्टर्स। सो पहिला त ब्रेन स्टेम बनाउनु पर्यो। सो दिस इज योर ब्रेन स्टेम। पन्स भ्यारली भयो, मेडुला अब्लङ्गाटा भयो, एन्ड यो तिम्रो ब्रेन स्टेम भयो। फाइन, मैले के भने पन्स भ्यारलीमा 2टा रेस्पिरेटरी सेन्टर छन्। वान इज कल्ड, दिस इज कल्ड द न्युमोट्याक्सिक सेन्टर। न्युमोट्याक्सिक सेन्टर। पन्स भ्यारलीको पछाडिपट्टि देयर इज वान सेन्टर which is called apneustic center. This is called apneustic center. So altogether 2 respiratory centers in pons varili.
त्यसपछि मेडुला अब्लङ्गाटामा पनि देयर आर 2 सेन्टर्स. दिस इज कल्ड the ventral respiratory group. यसलाई के भन्छ? This is called the ventral respiratory group. Obviously ventral respiratory group छ भने पछाडीपट्टि what would you expect? Dorsal respiratory group. जसै ventral respiratory group छ त्यसरी नै पछाडीपट्टि पनि you have dorsal, I'm just going to write RG, respiratory group. So यी हुन् 4 वटा respiratory centers. Starting off with dorsal respiratory group. Dorsal respiratory group is responsible for normal अथवा quiet breathing. र हामीलाई थाहा छ कि normal breathing मा के हुन्छ? Normal breathing मा inspiratory muscles दुईटा, diaphragm र external intercostal muscle. यी दुईटा inspiratory muscle they contract, inspiration takes place. Once inspiration is over, these two muscles relax and expiration takes place. भन्नाले inspiration actively भइरहेछ muscle contraction भएर, तर expiration आफै भइरहेछ muscle आफै relax भएर. So signal के को लागि पठाउनु पर्यो? Inspiration को लागि. So dorsal respiratory group ले के पठाउँछ? Inspiratory ramp signal पठाउँछ. म अहिले भन्छु ramp signal किन भनेको हो. पहिला त so dorsal respiratory group बाट nerve निस्केको रहन्छ. कुन nerve? एउटा त भइहाल्यो phrenic nerve that supplies to diaphragm. र अर्को भइहाल्यो intercostal nerve that supplies to intercostal muscle, external intercostal muscle. Okay, so के भने तिम्रो dorsal respiratory group is responsible for regulation of normal अथवा quiet breathing. Normal अथवा quiet breathing मा inspiratory muscles, diaphragm र external intercostal muscle contract, जसको कारण inspiration हुन्छ. Inspiration सकिसकेपछि signal cut off हुन्छ. These muscles relax र expiration आफै हुन्छ. त्यसैले inspiration गराउनको लागि dorsal respiratory group ले के generate गर्छ? Inspiratory ramp signal generate गर्छ. Ramp किन भनेको सिडी जुन ramp हुन्छ त्यस्तै signal भएकोले यो कस्तो देखिन्छ? हेर, एउटा रेस्पिरेटरी साइकलमा मैले पल्मोनरी भेन्टिलेसनमा भनिसके, एउटा रेस्पिरेटरी साइकलमा एउटा इन्स्पिरेसन हुन्छ र एउटा एक्सपिरेसन हुन्छ, राइट? र नर्मल अथवा क्वाइट ब्रिदिङमा एउटा रेस्पिरेटरी साइकल 5 सेकेन्डको लागि लास्ट गर्छ. यो 5 सेकेन्ड मध्ये 2 सेकेन्ड इन्स्पिरेसन हुन्छ र 3 सेकेन्ड एक्सपिरेसन हुन्छ नर्मल ब्रिदिङमा. इन्स्पिरेसन हुनको लागि सिग्नल जेनेरेट गर्नु पर्यो जुन डोर्सल रेस्पिरेटरी ग्रुपले गर्छ, जुन सुरुमा थोरै हुन्छ र सिग्नल बढ्दै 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 जान्छ. जब 2 सेकेन्ड ओभर हुन्छ सिग्नल इज कट अफ, मसल रिल्याक्स हुन्छ, एक्सपिरेसन हुन्छ. दिस इज व्हाट इट लुक्स लाइक. सो सिग्नल पठाउन थाल्यो हैन. यो मैले एउटा हराइजन्टल एक्सिस बनाए. दिस इज 0 सेकेन्ड, 1 सेकेन्ड, 2 सेकेन्ड. सो 2 सेकेन्डसम्म सिग्नल प्रड्युस गर्यो जालसम्म सिग्नल प्रड्युस गर्यो, सिग्नल पठाइरह्यो. सिग्नल कहाँ पठाइरहेछ? डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल मसलमा. सिग्नल पठाउँदै जाँदा यो दुईटा मसल के गर्छ? कन्ट्र्याक्ट हुन्छ. तिनीको कन्ट्र्याक्सन बढ्दै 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 जान्छ. इन्स्पिरेसन बढ्दै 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 जान्छ. कबसम्म? 2 सेकेन्डसम्म. एज सुन एज 2 सेकेन्ड मार्क इज रेस्ट, सिग्नल झ्वाट्टै सिज हुन्छ, बन्द हुन्छ. अनि रिमेनिङ फेरि 1 2 3 सेकेन्डको लागि, 2 सेकेन्ड, 3 सेकेन्डको लागि एक्सपिरेसन अथवा एक्सहेलेसन हुन्छ. फेरि सेम थिङ, फेरि 3 सेकेन्ड कटिसकेपछि 2 सेकेन्डको लागि इन्स्पिरेटरी र्याम्प सिग्नल जेनेरेट हुन्छ. मसल कन्ट्र्याक्ट हुँदै जान्छ, इन्स्पिरेसन हुँदै जान्छ. 2 सेकेन्ड सकिन बित्तिकै सिग्नल स्टप हुन्छ अनि 3 सेकेन्डको लागि एक्सपिरेसन हुन्छ. फेरि 3 सेकेन्ड सकिसकेपछि सेम सिग्नल, फेरि सिग्नल रोक्यो, सिग्नल रोकेर एक्सपिरेसन हुन थाल्छ. And this goes on and on and on during normal breathing or quiet breathing, which is regulated by the dorsal respiratory group.
Dorsal respiratory group is responsible for sending signal for normal अथवा quiet breathing. तर ventral respiratory group is responsible for sending signals for forceful breathing. र मैले के भने फोर्सफुल ब्रिदिङमा के हुन्छ फोर्सफुल इन्स्पिरेसन हुँदा डायफ्राम र इंटरकोस्टल मसल इन्स्पिरेटरी मसल कन्ट्र्याक्ट हुनुका साथसाथै अन्य एक्सेसरी मसलहरू पनि कन्ट्र्याक्ट हुन्छ र फोर्सफुल एक्सपिरेसनमा एब्डोमिनल मसलहरू कन्ट्र्याक्ट हुन्छ. सो देयर इज कन्ट्र्याक्सन अफ मसल इन बोथ इन्स्पिरेसन एन्ड एक्सपिरेसन. भनेपछि सिग्नल को लागि पठाउनु पर्यो इन्स्पिरेसनको लागि पनि सिग्नल पठाउनु पर्यो किनभने इन्स्पिरेसनमा मसल कन्ट्र्याक्ट हुन्छ र एक्सपिरेसनको लागि पनि सिग्नल पठाउनु पर्यो किनभने एक्सपिरेसनमा पनि मसल कन्ट्र्याक्ट भइरहेको छ. सो बोथ इन्स्पिरेटरी एन्ड एक्सपिरेटरी सिग्नल्स जेनेरेट गर्छ भेन्ट्रल रेस्पिरेटरी ग्रुपले. नाउ यो दुईटाबाट वी आर डन विथ मेड्युलरी रेस्पिरेटरी सेन्टर्स. नाउ लेट्स लुक एट द पन्स भ्यारोलीमा भएका रेस्पिरेटरी सेन्टर. न्युमोट्याक्सिक सेन्टर. न्युमोट्याक्सिक सेन्टर इज रेस्पोन्सिबल फर स्विचिङ अफ इन्स्पिरेटरी ऱ्याम्प भन्न लेखेँ. मानौ तिमी एक्सर्साइज गर्दैछौ. एक्सर्साइज गर्दा बडीलाई बडी एनर्जी चाहियो. बडी एनर्जीको लागि शरीरले छिटो छिटो अक्सिजन मागिरहेको छ. छिटो छिटो अक्सिजन टिस्युलाई दिनको लागि तिमी छिटो छिटो इन्स्पायर पनि गर्छौ, छिटो छिटो रेस्पायर पनि गर्छौ. छिटो छिटो रेस्पायर गर्नको लागि इन्स्पिरेसनको जुन टाइम छ नि त्यसलाई घटाइदिनु पर्यो. पहिला मजाले 2 सेकेन्डसम्म इन्हेल गर्थ्यौ अनि 3 सेकेन्डसम्म एक्सहेल गर्थ्यौ भने अब शरीरको डिमान्ड अक्सिजनतर्फ बढेको छ. शरीरलाई छिटो छिटो अक्सिजन चाहियो किनभने तिमी एक्सर्साइज गर्दैछौ, बडी एनर्जी चाहिएको छ. त्यतिखेर इन्स्पिरेसन 2 सेकेन्डको सट्टा मात्र 1 सेकेन्ड हुन्छ अनि तिमी यु स्टार्ट ब्रिदिङ फास्टर. यस्तो गर्दैनौ एक्सर्साइज गर्ने बेलामा हो. एन्ड द्याट इज ब्रट अबाउट बाई न्युमोट्याक्सिक सेन्टर. कसरी इन्स्पिरेटरी ऱ्याम्पलाई स्विच अफ गरेर छिटै. पहिला के थियो इन्स्पिरेटरी ऱ्याम्प 2 सेकेन्डसम्म माथि गयो एन्ड देन स्विच अफ हो एन्ड देन यु एक्सपायर. यहाँ के छ इन्स्पिरेटरी ऱ्याम्प 1 सेकेन्ड पुगेको रहँदैन बन्द हुन्छ, फेरि 1 सेकेन्ड पुगेको हुँदैन बन्द हुन्छ, 1 सेकेन्ड पुगेको हुँदैन बन्द हुन्छ. छिटो छिटो तिमी इन्स्पिरेसन गर्दैछौ, इन्स्पिरेसनको टाइम घट्दै गइरहेको छ. इट लुक्स समथिङ लाइक दिस. फास्ट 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 फास्ट. पहिला 2 सेकेन्ड थियो, अब यो 1 सेकेन्ड छ, यो 2 सेकेन्ड छ, फेरि 1 सेकेन्ड छ, 2 सेकेन्ड छ. बेसिकली दि रेस्पिरेटरी रेट हैज increased. There is increase in respiratory rate. Finally, apneustic center. Apneustic center is completely antagonistic to pneumotaxic center. Pneumotaxic center ले inspiratory ramp लाई switch off गर्ने काम गर्छ भने apneustic center ले सकेसम्म inspiratory ramp लाई switched on राख्छ. switch on राख्छ. यदि एक्जाममा सोध्यो कि वेयर इज रेस्पिरेटरी सेन्टर प्रेजेन्ट अथवा सेन्टर अफ रेस्पिरेसन प्रेजेन्ट, सिम्पली मेडुला अब्लङ्गाटा लगाइदिने आँखा चिम्म गरेर. तर यदि स्पेसिफिकली भनेको छ कि कसले इन्स्पिरेसनलाई स्विच अफ गर्ने काम गर्छ न्युमोट्याक्सिक सेन्टर, कसले नर्मल ब्रिदिङलाई रेगुलेट गर्छ डोर्सल रेस्पिरेटरी ग्रुप, कसले फोर्सफुल ब्रिदिङलाई रेगुलेट गर्छ भेन्ट्रल रेस्पिरेटरी ग्रुप, कसले इन्स्पिरेटरी ऱ्याम्पलाई बन्द हुन दिँदैन apneustic center. That was nervous regulation. त्यसपछि you have chemical regulation. Chemical regulation. Obviously chemical regulation भनेछ भने अब त्यहाँ कुनै प्रकारको chemical involved छ and here the chemicals are the gases oxygen and carbon dioxide. So जब partial pressure of carbon dioxide आर्टरीमा हाई हुन्छ, this is detected by and sends positive feedback to the central chemoreceptor. Chemical regulation मा receptors चाहिए, they are called chemoreceptor. There are 2 types of chemoreceptor, एउटा centrally present र अर्को peripherally present. Centrally present chemoreceptor कहाँ हुन्छ म देखाउँदैछु हेर. यो ब्रेन स्टेम भयो राइट. ब्रेन स्टेममा मैले देखाएको थिएँ कि here is dorsal respiratory group राइट. जस्ट डोर्सल रेस्पिरेटरी ग्रुपको पछाडि you have the central chemoreceptor. This is the central chemoreceptor. So के भने जब पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड आर्टरीमा बढ्छ
द सेन्ट्रल किमोरिसेप्टरले त्यो कुरा डिटेक्ट गर्छ र एक्टिभेट हुन्छ। ओके, अर्को जब पार्शियल प्रेसर अफ अक्सिजन आर्ट्रीमा घट्छ, राइट, पार्शियल प्रेसर अफ अक्सिजन आर्ट्रीमा घट्छ मेनली, तर सेम इफेक्ट पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड बढ्दा अथवा H+ बढ्दा पनि देखिन्छ। तर मेनली जब पार्शियल प्रेसर अफ अक्सिजन आर्ट्रीमा घट्छ, दिस इज डिटेक्टेड बाई पेरिफेरल किमोरिसेप्टर which brings the question, पेरिफेरल किमोरिसेप्टर के हुन् यहाँ देखिन्छ र। दिस इज योर एओर्टा, दिज आर द ब्लड भेसल्स कमिङ आउट अफ एओर्टा। Okay, you have chemoreceptors on the wall of aorta, which are called aortic bodies, and you have chemoreceptors present at carotid sinus, which are called carotid bodies. यो दुवै एओर्टिक बडी र क्यारोटिड बडीले ब्लडमा पार्शियल प्रेसर अफ अक्सिजन घटेको डिटेक्ट गर्छ र सिग्नल सेन्ड गर्छ क्रेनियल नर्भ नम्बर 9 र 10 द्वारा, विच इज ग्लोसोफेरेन्जियल र भेगस। पहिलो केसमा सेन्ट्रल किमोरिसेप्टर सेन्ट्रल नर्भस सिस्टममै छ, सो कुनै सिग्नल कतैबाट पठाइरहनु भएन, द डाइरेक्ट सिग्नल इज डाइरेक्टली रिसिभ्ड टु सेन्ट्रल नर्भस सिस्टम। दोस्रो कन्डिसनमा पेरिफेरल किमोरिसेप्टर हुँदै द सिग्नल इज सेन्ट थ्रु क्रेनियल नर्भ टु द सेन्ट्रल नर्भस सिस्टम। देन वाट? देन in both these cases there is activation of यो दुवै कन्डिसनमा there is activation of dorsal respiratory group। यो जुन ग्रुप छ नि ग्रीनमा देखाएको डोर्सल रेस्पिरेटरी ग्रुपले सिग्नल कसलाई पठाउँछ? डोर्सल रेस्पिरेटरी ग्रुपले फ्रेनिक नर्भ हुँदै सिग्नल डायफ्रामलाई पठाउँछ र इंटरकोस्टल नर्भ हुँदै सिग्नल इंटरकोस्टल मसल्सलाई पठाउँछ। के हुन्छ देन? डायफ्राम र इंटरकोस्टल मसल कन्ट्र्याक्ट गर्छ। वन्स दे कन्ट्र्याक्ट देयर इज इंक्रीज इन रेस्पिरेटरी रेट एन्ड इंक्रीज इन रेस्पिरेटरी डेप्थ एज वेल। हेर, तिम्रो रगतमा एका ठाउँमा कार्बन डाइअक्साइड बढेछ, obviously you don't want that, अर्को ठाउँमा अक्सिजन घटेछ, obviously you don't want that either। सो तिमी कार्बन डाइअक्साइड पल्मोनरी भेन्टिलेसनबाट बाहिर फाल्न खोज्छौ अथवा अक्सिजनको मात्रा पल्मोनरी भेन्टिलेसनबाट इन्हेल गर्दै बढाउन चाहन्छौ। दुवै केसमा पल्मोनरी भेन्टिलेसनको रेट र डेप्थ बढ्छ। शरीरमा कार्बन डाइअक्साइड धेरै हुँदा अथवा शरीरमा अक्सिजनको मात्रा थोरै हुँदा रेस्पिरेसनको रेट र डेप्थ बढ्छ, सो द्याट कार्बन डाइअक्साइड फ्लस आउट होस् र अक्सिजन भित्र छिरोस्। त्यही हो कि दुईटा भिन्नै किमोरिसेप्टर छ यो डिटेक्ट गर्नको लागि शरीरमा कार्बन डाइअक्साइड धेरै छ अथवा शरीरमा अक्सिजन थोरै छ। एउटा सेन्ट्रली प्रेजेन्ट सेन्ट्रल किमोरिसेप्टर, अर्को पेरिफेरली प्रेजेन्ट पेरिफेरल किमोरिसेप्टर। सेन्ट्रली प्रेजेन्ट सेन्ट्रल किमोरिसेप्टर मेडुला अब्लङ्गाटामा ठ्याक्क डोर्सल रेस्पिरेटरी ग्रुप पछाडि हुन्छ र पेरिफेरली प्रेजेन्ट पेरिफेरल किमोरिसेप्टर एउटामा एओर्टिक बडीजको रूपमा हुन्छ र क्यारोटिड साइनसमा क्यारोटिड बडीको रूपमा हुन्छ। दुवैले आखिरमा डिटेक्ट गर्ने भनेको यो दुईटा कन्डिसन हो। डिटेक्ट गरिसकेपछि सबै सिग्नललाई सेन्ट्रल नर्भस सिस्टममा प्रेजेन्ट भएको डोर्सल रेस्पिरेटरी ग्रुपमा पठाउँछ। डोर्सल रेस्पिरेटरी ग्रुपले यो सिग्नल इन्स्पिरेटरी मसल डायफ्राम र इंटरकोस्टल मसललाई पठाउँछ, जसले रेस्पिरेसनको रेट र रेस्पिरेसनको डेप्थ दुवै बढाउँछ, विच हेल्प्स इन टू थिङ्स। नम्बर 1 टु फ्लस आउट कार्बन डाइअक्साइड र नम्बर 2 टु टेक इन प्लेन्टी अफ अक्सिजन। यसरी हामीले 4वटै फङ्सनल इभेन्ट्स अफ रेस्पिरेसन सकायौँ, तर यससँग च्याप्टर अझै सकेको छैन। हामीले एनाटमी सकायौँ, 4वटा फङ्सनल इभेन्ट्स अफ रेस्पिरेसन सकायौँ, त्यही फङ्सनल इभेन्टभित्रै अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ जसमा हेल्डेन्स र बोर्ड्स इफेक्ट पनि थियो त्यो सबै सकायौँ।
Now finally what remains is lung volumes and lung capacities. So के टपिक छ पहिला lung volumes. पहिलो कुरा त लङ भोल्युम भन्ने के हो? सो जब तिमी नर्मल ब्रिदिङ गर्छौ अथवा फोर्सफुल ब्रिदिङ गर्छौ, सर्टेन भोल्युम अफ एयर इनहेल गर्छौ, सर्टेन भोल्युम अफ एयर एक्सहेल गर्छौ, सर्टेन भोल्युम अफ एयर एक्सहेल गर्दा पनि लङमा बाँकी नै रहन्छ। यो सबै भोल्युम्स अफ एयर भिन्न भिन्नै कन्डिसनमा जे छन्, दे आर योर लङ भोल्युम्स। स्टार्टिङ अफ विथ नम्बर 1. सो throughout this topic, lung volume र lung capacity मा, I want you to follow me not just through notes but through practice as well. म जसरी सास फेर्छु त्यसरी नै सास फेर्नु, I mean not now, जब भन्छु त्यतिखेर। सो लङ भोल्युममा सबभन्दा पहिलो छ टाइडल भोल्युम। म पहिला एक्सप्लेन गर्छु अनि डेफिनेसन लेख्छु। ओके, अहिले तिमी आरामले बसिरहेको छौ, राइट? आरामले बस्दा तिमी सास भित्र लिन्छौ, सास बाहिर फाल्छौ, राइट? अब तिमीलाई भनिसके कि सास भित्र ल्याऊ बाहिर ल्याऊ, अभियसली मेन्टली तिमी आरामले लिनै सक्दैनौ। बट देन इमेजिन कि तिमी आरामले बसेको छौ र आरामले सास भित्र लिइरहेछौ र बाहिर फालिरहेछौ। यो अवस्थामा जति भोल्युम अफ एयर तिमी भित्र लिन्छौ अथवा जति भोल्युम अफ एयर तिमी बाहिर फाल्छौ, द्याट इज योर टाइडल भोल्युम। सो डेफिनेसन वाइज, भोल्युम अफ एयर इनहेल्ड अथवा एक्सहेल्ड इक्वल हुन्छ, हैन? ड्युरिङ कब त? ड्युरिङ नर्मल ब्रिदिङ। कति हुन्छ यसको भ्यालु? 500 ml। सो जब तिमी रेस्टेड अवस्थामा नर्मली इन्स्पायर गर्छौ, 500 ml एयर इनहेल गर्छौ र नर्मली एक्सपायर गर्छौ, 500 ml एयर एक्सहेल गर्छौ। सेकेन्ड टर्म इन्स्पिरेटरी, टाइटल भोल्युमलाई टिभी लेख्न सक्छौ, इन्स्पिरेटरी रिजर्भ भोल्युम अथवा IRV। ओके, आरामले तिमी जब रेस्टेड अवस्थामा छौ 500 ml भोल्युम इन्स्पायर गर्छौ, राइट? अब त्यो 500 ml भोल्युम इन्स्पायर गरिसकेपछि फोर्सफुल इन्स्पिरेसनमा त्यो 500 ml भोल्युम भन्दा नि एक्स्ट्रा भोल्युम एयर जति इन्स्पायर गर्न सक्छौ, द्याट इज इन्स्पिरेटरी रिजर्भ भोल्युम। अगेन, अहिले त तिमी नर्मल क्वाइट ब्रिदिङ गर्दैछौ। नाउ आई वान्ट यु टु फोर्सफुली इन्स्पायर, मिन्स दम लाएर सास तान। दम लाएर सास तान्दा के भयो? सुरुमा तिमीले नर्मल इन्स्पिरेसनको 500 ml भित्र तान्यौ, 500 ml भित्र तानिसकेपछि अझै एक्स्ट्रा एयर भित्र तान्यौ कि तानेनौ? सो पहिला नर्मल ब्रिदिङको, पहिला नर्मल इन्स्पिरेसनको 500 ml भित्र तान्यौ, अनि फोर्सफुल इन्स्पिरेसनमा अझै एक्स्ट्रा टु 500 ml भोल्युम अफ एयर भित्र तान्यौ। जुन एक्स्ट्रा भोल्युम अफ एयर तिमीले भित्र तान्यौ बियोन्ड 500 ml, द्याट इज इन्स्पिरेटरी रिजर्भ भोल्युम। सो इट इज द एक्स्ट्रा भोल्युम अफ एयर इनहेल्ड ड्युरिङ forceful inspiration beyond normal inspiration। कति हुन्छ? इट इज 3000 ml। भनेको तिमी जब फोर्सफुली इन्स्पायर गर्छौ, दम लगाएर इन्स्पायर गर्छौ, सक्दो इन्स्पायर गर्छौ, जति हावा तान्न सक्छ तान। फोर्सफुली इन्स्पायर गर्दा सुरुमा नर्मली जति हावा तान्छौ त्यो 500 ml त तान्यौ, त्यस सँगसँगै एक्स्ट्रा जति तान्यौ नि, द्याट इज इन्स्पिरेटरी रिजर्भ भोल्युम। थर्ड इज एक्सपिरेटरी रिजर्भ भोल्युम, which is also called ERV।
सिमिलर टु इन्स्पिरेटरी रिजर्भ भोल्युम. इन्स्पिरेटरी रिजर्भ भोल्युममा टाइडल भोल्युम बियोन्ड जति पनि सास तिमीले इन्हेल गर्यौ त्यो इन्स्पिरेटरी रिजर्भ भोल्युम भयो. त्यस्तै एक्सपिरेटरी रिजर्भ भोल्युममा टाइडल भोल्युम बियोन्ड जति पनि एयर बाहिर एक्सेल आउट गर्छौ त्यो एक्सपिरेटरी रिजर्भ भोल्युम भयो. बेसिकली अघि नै फोर्सफुली सास तान्यौ, अब फोर्सफुली सास फाल. मैले अहिले फाल्यो भने पोटा निस्किन्छ त्यसैले फाल्दिनँ. बट देन त्यहाँ फोर्सफुली सास जति फाल्न सक्छौ फाल. त्यहाँ जति फाल्छौ त्यसमा के हुन्छ, सुरुमा 500 ml फाल्छौ विच इज द टाइटल भोल्युम, विच इज द नर्मल ब्रिदिनमा फालिने एक्सेल गरिने एयर. त्यो बियोन्ड एक्स्ट्रा जति एयर तिमी एक्सेल आउट गर्छौ द्याट इज एक्सपिरेटरी रिजर्भ भोल्युम. सो इट इज द एक्स्ट्रा भोल्युम अफ एयर. अघि इन्हेल्ड थियो भने यहाँ एक्सेल्ड, अरू सबै सेम. ड्युरिङ फोर्सफुल त्यहाँ इन्स्पिरेसन थियो भने यहाँ एक्सपिरेसन. एक्सपिरेसन बियोन्ड नर्मल त्यहाँ इन्स्पिरेसन थियो भने यहाँ एक्सपिरेसन. यो कति हुन्छ? दिस इज ओन्ली 1100 ml. ओन्ली 1100 ml भनेपछि जति सास तिमीले भित्र तान्यौ त्यतिको पुरै सास बाहिर निस्किने रहेछ. केही अमाउन्ट अफ एयर लङ्समै बाँकी रहन्छ, बचेको रहन्छ. दिस इज वाट यु कल नम्बर 4 the residual volume. के भन्छ? residual volume अथवा RV. सो residual volume भन्नाले के? जब तिमी फोर्सफुल एक्सपिरेसन गरेर सक्दो लङभित्रको सास फाल्न प्रयास गर, सक्दो सोच कि लङलाई आज त म हावा खाली नै पारिदिन्छु गरेर सक्दो हावा तिमी लङबाट पुस आउट गर. त्यही पनि केही मात्रामा एयर लङभित्र बाँकी नै रहन्छ अथवा रेसिड्युको रूपमा एल्भियोलाई भित्र बसेकै रहन्छ. द्याट इज रेसिडुअल भोल्युम. सो इट इज द भोल्युम अफ एयर remaining in lungs even after forceful expiration. जति हावा फाल्यो नि लङमा केही हावा बाँकी रहन्छ. द्याट इज रेजिडुअल भोल्युम एन्ड इट इज 1200 ml. यसको सिग्निफिकेन्स के? इट हेज 2 सिग्निफिकेन्स. सिग्निफिकेन्स नम्बर 1, सी यदि एयरै एल्भियोलाई भित्र भएन भने त्यो कुचिन्छ, लङ कोल्याप्स हुन्छ. एज लङ एज एयर छ, एयरले त बाहिर पुस गरिरहेको छ, सो द लङ डज नट कोल्याप्स. मिन्स लङलाई एयरले बाहिर पुस गरिरहेको छ, सो द लङ रिमेन्स इन्फ्लेटेड, मिन्स फुलेको रहन्छ. यदि पुरै हावा बाहिर झिकेर फालिदियो भने भित्र के हुन्छ? भ्याक्युम हुन्छ. बुझिरहेछ? तिम्रो एल्भियोलाई भित्रको सबै एयर निकालेर बाहिर फालिदियो भने एल्भियोलाई भित्र भ्याक्युम भयो. भ्याक्युमले त आफूतिर तान्छ अनि यो एल्भियोलाई कुचिन्छ, लङ्स कोल्याप्स हुन्छ. त्यसैले एयर एल्भियोलाई भित्र जम्मा रहिरह्यो भने त्यो एयरले एल्भियोलाईको वाललाई पुस गर्छ र एल्भियोलाई कोल्याप्स हुँदैन, लङ कोल्याप्स हुँदैन. किप्स द लङ डिस्टेन्डेड. सो यसले के गर्छ? इट प्रिभेन्ट्स collapse of lungs. Second, मानव तिमीले फोर्सफुली सास बाहिर फाल्यौ र सबै एयर निस्कि पनि हाल्यो भने लङभित्र ग्यासियस एक्सचेन्जको लागि एकछिनको लागि त हावै छैन. मिन्स शरीरले एकछिनको लागि त अक्सिजनै पाउँदैन. त्यस्तो अवस्था नआओस् भनेर पनि रेसिडुअल भोल्युम काम लाग्छ. यदि एल्भियोलाई भित्र एयर रहिरह्यो भने, एयर थोरै अमाउन्टमा रहिरह्यो भने कन्टिन्युअसली ग्यासेस एक्सचेन्ज भइरहन्छ. इट प्रोभाइड्स एयर फर कन्टिन्युअस ग्यास एक्सचेन्ज. ओके, विथ द्याट लङ भोल्युम सक्यो. एकचोटि रिभिजन 4वटा छ. टाइडल भोल्युम, नर्मली सास भित्र लिँदा र सास बाहिर फाल्दा जति भोल्युम अफ एयर भित्र लिन्छौ अथवा फाल्छौ द्याट इज टाइडल भोल्युम एन्ड इट इज इक्वल टु 500 ml. नम्बर 2, इन्स्पिरेटरी रिजर्भ भोल्युम. जब फोर्सफुल इन्स्पिरेसन दम लगाएर सास लिन्छौ
तब टाइडल भोल्युम भन्दा नि बियोन्ड एक्स्ट्रा जति एयर भित्र इनहेल गर्छौ द्याट इज इन्स्पिरेटरी रिजर्भ भोल्युम, त्यो चाहिँ एक्सपिरेटरी रिजर्भ भोल्युम। जब दम लगाएर सास फाल्छौ, फोर्सफुल एक्सपिरेसन गर्छौ गरेर, तब टाइडल भोल्युम बियोन्ड जति पनि एयर बाहिर फाल्छौ द्याट इज एक्सपिरेटरी रिजर्भ भोल्युम। इन्स्पिरेटरी रिजर्भ भोल्युम 3000 ml, एक्सपिरेटरी रिजर्भ भोल्युम 1100 ml भनेपछि सबै एयर जुन भित्र लिन्छौ त्यो बाहिर फालिँदैन, केही एयर लङभित्रै रेसिड्युको रूपमा बस्छ, द्याट इज रेसिडुअल भोल्युम। फोर्सफुल एक्सपिरेसनबाट लङभित्र भएको सबै एयर फाल्न खोज, त्यही पनि केही अमाउन्टमा एयर लङभित्र रहन्छ, द्याट इज रेसिडुअल भोल्युम एन्ड इट इज 1200 ml। रेसिडुअल भोल्युमको दुईटा सिग्निफिकेन्स नम्बर 1, रेसिडुअल भोल्युम भएन भने भित्र भ्याक्युम हुन्छ र लङ कोल्याप्स हुन्छ, सो कोल्याप्स अफ लङलाई प्रिभेन्ट गर्छ रेसिडुअल भोल्युमले। सिग्निफिकेन्स नम्बर 2, रेसिडुअल भोल्युम रहिरहने हुनाले, कन्टिन्युअसली एयरको प्रेजेन्स रहिरहने हुनाले कन्टिन्युअस ग्यासेस एक्सचेन्ज मिन्स अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज लङभित्र भइरहन्छ। With that we are done with lung volumes. Next is lung capacities. Lung capacity भनेको के हो? Simple, आँखा चिम्म गरेर, lung capacity is nothing but a combination of 2 or more lung volumes. यहाँ 4 वटा lung volume छ नि, 1 2 3 4, यो 4 वटा मध्ये कुनै दुईटा अथवा दुईटा भन्दा बढीलाई जोड्दियो, you get lung capacity. हेरौँ सबै lung capacity. Starting off with number 1, inspiratory capacity अथवा आइसी। के हो यो भनेको? तिमीले नर्मल एक्सपिरेसन पछि नर्मली एक्सपायर गर्यो हावा, अब फोर्सफुल इन्स्पिरेसन गर्दा हैन, आफ्टर नर्मल एक्सपिरेसन फोर्सफुल इन्स्पिरेसन गर्दा जति एयर इनहेल इन गर्न सक्छौ द्याट फर्म्स इन्स्पिरेटरी कपेसिटी। नर्मल एक्सपिरेसनमा कति फाल्यो? टाइडल भोल्युम फाल्यो। अब फोर्सफुल इन्स्पिरेसन गर्दा कति एयर तान्ने भयो? त्यो फालेको टाइडल भोल्युम लिने भयो प्लस एक्स्ट्रा इन्स्पिरेटरी रिजर्भ भोल्युम लिने भयो। सो भोल्युम अफ एयर फेरि है, सो नर्मल एक्सपिरेसन 500 ml फाल्यो, अब फोर्सफुल इन्स्पिरेसन 500 ml लियो, एक्स्ट्रा लियो 3000 ml। सो जुन एक्स्ट्रा प्लस फालेको लियो, टाइडल भोल्युम प्लस इन्स्पिरेटरी रिजर्भ भोल्युम दुवै मिलेर इन्स्पिरेटरी क्यापेसिटी बनाउँछ। भोल्युम अफ एयर इन्स्पायर्ड, टोटल भोल्युम अफ एयर इन्स्पायर्ड आफ्टर नर्मल एक्सपिरेसन। नर्मली एक्सपायर गर्यो त टाइडल भोल्युम फाल्यो, जब टोटल भोल्युम इन्स्पायर गर्यो त टाइडल भोल्युम भित्र लिनुको सँगसँगै एक्स्ट्रा टु टाइडल भोल्युम इन्स्पिरेटरी रिजर्भ भोल्युम पनि लियो। सो व्हाट ह्यापन्स, दिस इज 500 ml प्लस 1100 ml which comes out to be 1600 ml. 1600 ml. Right? I'm so sorry. इन्स्पिरेटरी रिजर्भ भोल्युम कहाँ 1100 हुन्छ, इन्स्पिरेटरी रिजर्भ भोल्युम बढी हुन्छ, 3000 हुन्छ, 3500 ml. त्यसपछि नम्बर 2, इन्स्पिरेटरी क्यापेसिटी जस्तै सेम यु हेभ एक्सपिरेटरी क्यापेसिटी। सेम कन्सेप्टबाट छ एक्सपिरेटरी क्यापेसिटी इसी। सो अघि नै नर्मली एक्सपायर गर्यो अनि फोर्सफुली इन्स्पायर गर्यो। नर्मली एक्सपायर गरिसकेपछि फोर्सफुली इन्स्पायर गर्दा जति एयर तान्यो द्याट वाज इन्स्पिरेटरी क्यापेसिटी। यहाँ नर्मली इन्स्पायर गर के लियो? टाइडल भोल्युम लियो। अब फोर्सफुली एक्सपायर गर, पहिला टाइडल भोल्युम फाल्छौ अनि जुन एक्स्ट्रा टु टाइडल भोल्युम छ एक्सपिरेटरी रिजर्भ भोल्युम त्यो नि फाल्छौ, द्याट इज एक्सपिरेटरी क्यापेसिटी। सो इट इज द टोटल भोल्युम अफ एयर एक्सपायर्ड आफ्टर नर्मल इन्स्पिरेसन। सो नर्मल इन्स्पिरेसनमा टाइडल भोल्युम भित्र तानेको थियौ, त्यसपछि टोटल एक्सपायर गर्दा त्यो टाइडल भोल्युम फाल्छौ र त्यो टाइडल भोल्युम सँगसँगै एक्स्ट्रा टु टाइडल भोल्युम एक्सपिरेटरी रिजर्भ भोल्युम पनि फाल्छौ, विच इज इक्वल टु 500 ml प्लस 1100 ml विच कम्स आउट टु बी 1600 ml। ओके, त्यसपछि नम्बर 3 मा छ फङ्सनल residual capacity
अथवा FRC। यो भनेको के हो? जब तिमी नर्मल एक्सपिरेसन गर्छौ हैन, नर्मली सास फाल्छौ, तब लङ्समा कति एयर बाँकी रहन्छ, द्याट इज फङ्सनल रेजिडुअल क्यापेसिटी। यही भनेछ रेजिडुअल क्यापेसिटी मिन्स रेजिड्युको रूपमा बसेको। सिन्स क्यापेसिटी हो मिन्स इट हेज टु बी कम्बिनेसन अफ टु भोल्युम्स और मोर भोल्युम्स। फङ्सनल किनभने सिम्पली फिजियोलोजिकल कन्डिसनमा भनेको नर्मल ब्रिदिङमा जब ब्रिद आउट गर्छौ तब लङ्समा कति एयर रेजिड्युको रूपमा बाँकी रहन्छ, द्याट इज फङ्सनल रेजिडुअल क्यापेसिटी। फेरि नर्मली ब्रिद इन, नर्मली ब्रिद आउट। तिमीले के फाल्यौ? टिभी फाल्यौ। अझै फाल्न सक्छौ? यस, फाल्न सक्छौ। त्यो अझै फाल्न सक्ने एयर कहाँ छ? अझै लङ्सभित्र छ। तिमीले फाले छैनौ, तर लङ्सभित्र के बाँकी छ? एक्सपिरेटरी रिजर्भ भोल्युम जुन फोर्सफुल एक्सपिरेसनबाट अझै फाल्न सक्छौ तर फाले छैनौ, प्लस रेजिडुअल भोल्युम जुन जति एक्सपायर गरे पनि जाने वाला छैन। सो दिस इज द टोटल भोल्युम अफ एयर remaining in lungs after normal expiration. So के बाँकी रहन्छ? एक्सपिरेटरी रिजर्भ भोल्युम बाँकी रहन्छ प्लस रेजिडुअल भोल्युम बाँकी रहन्छ। 1100 ml plus 1200 ml. This would be 2300 ml. Done? Done. Number 4, after functional residual volume, we have vital capacity. Okay, सुन vital capacity भनेको के हो? So forceful expiration पछि जति एयर फोर्सफुल इन्स्पिरेसनबाट इन्हेल गर्न सक्छौ, द्याट इज भाइटल क्यापेसिटी। मैले के भन्न खोजेको, तिमी जब फोर्सफुली एक्सपायर गर्छौ के फाल्छौ? टिभी फाल्यौ अनि ERV फाल्यौ। अब फोर्सफुली इन्स्पायर गर्छौ भने के लिन्छौ? ERV लिन्छौ, टिभी लिन्छौ, IRV लिन्छौ। सो तीनवटा भोल्युम्स लिइरहेको छौ। फोर्सफुली एक्सपायर गर्यो जति सक्दो हावा बाहिर फाल्दा एउटा त नर्मलवाला टिभी फाल्छौ र एक्स्ट्रावाला ERV फाल्छौ। यु फलो द्याट विथ फोर्सफुल इन्स्पिरेसन भने ERV लिन्छौ, टिभी लिन्छौ अनि एक्स्ट्रा टु टिभी IRV पनि भित्र लिन्छौ। सो इट इज द टोटल भोल्युम अफ एयर के भन्छ इन्स्पायर्ड फोर्सफुली आफ्टर फोर्सफुल एक्सपिरेसन। फोर्सफुली एक्सपायर गरिसकेपछि जति एयर फोर्सफुली इन्स्पायर गर्छौ। सो के इन्स्पायर गर्छौ? ERV इन्स्पायर गर्छौ, टाइडल भोल्युम इन्स्पायर गर्छौ र बियोन्ड टाइडल भोल्युम इन्स्पिरेटरी रिजर्भ भोल्युम इन्स्पायर गर्छौ। यो भनेको ERV इज 1100, टिभी इज 500, IRV इज 3000। एड गर त 4600 ml आउँछ। सो द्याट इज भाइटल क्यापेसिटी। आर वी डन? नो। नम्बर 5 एन्ड द बस अफ अल, द्याट इज टोटल लङ क्यापेसिटी। धेरै सिम्पल छ, हियर मी आउट। टोटल लङ क्यापेसिटी इज द टोटल भोल्युम अफ एयर that remains in your lung after forceful inspiration. ठीक छ? सो फोर्सफुली इन्स्पायर गर के आउँछ? टिभी आयो र बियोन्ड टिभी IRV आयो। यो दुईटा लङ्समा गयो। प्लस लङ्समा अलरेडी के छ? ERV छँदैछ र रेजिडुअल भोल्युम पनि छँदैछ। सो सबैको कम्बिनेसन टोटल लङ क्यापेसिटी हो। इट इज द टोटल भोल्युम अफ एयर present in lungs after forceful expiration. So forcefully expire गरिसकेपछि forceful inspiration, फोर्सफुली इन्स्पायर गरिसकेपछि सासभित्र तानिसकेपछि टोटलमा कति एयर लङमा रहन्छ, द्याट इज टोटल लङ क्यापेसिटी। सो अभियसली टिभी इन्स्पायर गर्यो
आईआरबी इन्स्पायर गर्यो, इआरबी भित्र छँदैछ, प्लसको साइनलाई वाइट गर्दै थिएँ, कहाँ बिचमा चेन्ज गरिदिए। आईआरबी इन्स्पायर गर्यो, त्यसपछि इआरबी छँदैछ, रेजिडुअल भोल्युम पनि छँदैछ। ओके, नाउ यहाँ तिमीले इआरबी प्लस टिभी प्लस आईआरबी यति पुरैलाई के लेख्न सक्यो? भाइटल क्यापेसिटी। सो इन अदर वर्ड्स भाइटल क्यापेसिटी प्लस रेजिडुअल भोल्युम विच इज इक्वल्स टू भाइटल क्यापेसिटी 4600 ml छ, रेजिडुअल भोल्युम भनेको 1200 ml हुन्छ। एड देम टुगेदर 5800 ml, 6 7 8 4 5 5800 ml निस्किन्छ, राइट। 5800 ml एयर तिम्रो लङ्गको म्याक्सिमम क्षमता हो, त्यसले स्टोर गर्न सक्ने, राख्न सक्ने। सो द्याट्स इट फर लङ भोल्युम्स एन्ड लङ क्यापेसिटिज। बट स्टिल एउटा सानो टपिक छ, एन्ड द्याट इज पल्मोनरी फङ्सन टेस्ट। पल्मोनरी फङ्सन टेस्ट के होइन, एउटा टेस्ट हो, सिम्पली एउटा टेस्ट हो। कुरा हो यो टेस्ट के को लागि गरिन्छ? इट इज टेस्ट डन टु इभ्यालुएट हाउ वेल आवर लङ्स वर्क। मिन्स हाम्रो लङ्गले कति राम्ररी आफ्नो काम गर्छ त्यसलाई चेक गर्ने टेस्ट हो पल्मोनरी फङ्सन टेस्ट। यसको एक्जाम्पल छ स्पाइरोमेट्री। स्पाइरोमेट्री बारे जानौँ। स्पाइरोमेट्री, स्पाइरो भनिसकेपछि ब्रिद भयो र मेट्री भनिसकेपछि मेजरमेन्ट भयो। सो स्पाइरोमेट्री इज नथिङ बट द प्रोसेस अफ recording volumes of air that is inhaled / exhaled। बुझ्यो? सो पल्मोनरी फङ्सन टेस्ट भनेको यस्तो टेस्ट हो जसले तिम्रो लङ कति राम्ररी काम गर्दैछ त्यो चेक गर्छ। स्पाइरोमेट्री एक प्रकारको पल्मोनरी फङ्सन टेस्ट हो, तर स्पाइरोमेट्री त्यस्तो पल्मोनरी फङ्सन टेस्ट हो द्याट ओन्ली चेक्स भेन्टिलेटरी मुभमेन्ट, त्यो भन्नाले के, स्पाइरोमेट्रीले मात्र यो हेर्छ कि तिमीले सास लिँदा अथवा सास फेर्दा कति अमाउन्ट अफ एयर भित्र इनहेल गर्छौ र कति अमाउन्ट अफ एयर बाहिर एक्सहेल गर्छौ। स्पाइरोमेट्रीबाट प्राप्त गरेको ग्राफ इज कल्ड स्पाइरोग्राम एन्ड द डिभाइस युज्ड फर स्पाइरोमेट्री इज स्पाइरोमिटर। स्पाइरोमिटरमा एउटा पाइप हुन्छ जसमा तिमी ब्लो गर्न सक्छौ हैन, युजुअली नाकलाई पिन्च गरिएको हुन्छ, तिमी त्यो पाइपबाट ब्लो गर्छौ अनि एउटा डिजिटल रेकर्डिङ हुन्छ जहाँ तिम्रो क्षमता हेरिन्छ कि कति एयर एक्सहेल गर्छौ अथवा कति एयर इनहेल गर्छौ। त्यो भन्दै अब स्पाइरोग्राम हामीले बुझ्नु पर्यो। केही टेन्सनको कुरा छैन। स्पाइरोग्रामबाट बेसिकली तिमी लङ भोल्युम्स र लङ क्यापेसिटी रिभाइज गर्नेवाला छौ, द्याट्स इट। रिभिजन हो एकचोटि, स्वाट्टै एउटा लाइन ताने। ओके, सो स्पाइरोग्राममा के देखिन्छ? एउटा नर्मल मान्छेमा है, जब त्यो नर्मल मान्छे नर्मली इन्स्पायर गर्छ, एउटा आउँछ लाइन गरौँ। ओके, नर्मल मान्छे नर्मली इन्स्पायर गर्छ, फेरि एक्सपायर गर्छ, इन्स्पायर गर्छ, एक्सपायर गर्छ, इन्स्पायर गर्छ, त्यतिखेर उसले कति भोल्युम अफ एयर इनहेल गर्छ र एक्सहेल गर्छ? टिभी बराबर। सो दिस इज योर टाइडल भोल्युम, द्याट्स योर टाइडल भोल्युम। कति हो टाइडल भोल्युम? 500 ml। ओके, अब जब फोर्सफुल इन्स्पिरेसन गर्छौ हैन, त्यतिखेर बियोन्ड टाइडल भोल्युम एक्स्ट्रा भोल्युम अफ एयर इनहेल गर्छौ, राइट? सो टाइडल भोल्युम इनहेल गर्यो फोर्सफुल इन्स्पिरेसनमा अनि एक्स्ट्रा इनहेल गर्यो, द्याट इज कल्ड इन्स्पिरेटरी रिजर्भ भोल्युम। द्याट्स इन्स्पिरेटरी रिजर्भ भोल्युम। Inspiratory reserve volume. So this complete thing is your inspiratory reserve volume. सीधा तानम ना,
इन्स्पिरेटरी रिजर्भ भोल्युम कति हुन्छ इन्स्पिरेटरी रिजर्भ भोल्युम 3000 ml हुन्छ ओके अब 3000 ml फाल्यो 3000 ml फाल्यो टिभी फाल्यो अब ड्युरिङ फोर्सफुल एक्सपिरेसन हैन बियोन्ड टिभी जुन एक्स्ट्रा अमाउन्ट अफ एयर फाल्छौ द्याट इज एक्सपिरेटरी रिजर्भ भोल्युम भन्नाले तिमी टिभी फाल्छौ अनि अझै ERV फाल्छौ so you have ERV this is the expiratory reserve volume कति हुन्छ 1100 ml हुन्छ तर जति जोरले एयर फाल्दा पनि there's still extra amount of air that remains in lung हो कि हैन that is called residual volume that's residual volume RV कति हुन्छ 1200 ml ERV आल्यो फेरि back to normal inspiration expiration ठीक छ यी त भए चारवटा भोल्युम्स दि टाइडल भोल्युम इन्स्पिरेटरी रिजर्भ भोल्युम एक्सपिरेटरी रिजर्भ भोल्युम र रेजिडुअल भोल्युम अब कपेसिटीज हेरौँ कपेसिटीज सो इन्स्पिरेटरी कपेसिटी भनेको के हो टाइडल भोल्युम प्लस इन्स्पिरेटरी रिजर्भ भोल्युम इज इन्स्पिरेटरी रिजर्भ कपेसिटी एक्सपिरेटरी रिजर्भ कपेसिटी भनेको के हो टाइडल भोल्युम प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम इज एक्सपिरेटरी कपेसिटी इन्स्पिरेटरी रिजर्भ कपेसिटी हैन इन्स्पिरेटरी कपेसिटी त्यसपछि फङ्सनल रेजिडुअल कपेसिटी भनेको के हो द्याट इज एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस रेजिडुअल भोल्युम ERV भाइटल कपेसिटी भनेको के हो द्याट इज इन्स्पिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम टाइडल भोल्युम टोटल लङ कपेसिटी भनेको के हो द्याट इज इन्स्पिरेटरी रिजर्भ भोल्युम प्लस टाइडल भोल्युम प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस रेजिडुअल भोल्युम अल कम्बाइन्ड टुगेदर द्याट इज टोटल लङ कपेसिटी एन्ड दिस राइट हियर इज योर स्पाइरोग्राम र अघि नै मैले भने द डिभाइस युज्ड टु मेजर भेरियस भोल्युम्स एन्ड कपेसिटिज इज कल्ड स्पाइरोमिटर तर यो भोल्युम्सहरूमध्ये यो चारवटा भोल्युममध्ये कुन भोल्युम हो जुन तिमीले बाहिर फाल्न सक्दैनौ अथवा भित्र लिन सक्दैनौ द भोल्युम अफ एयर द्याट इज अलरेडी प्रेजेन्ट इनसाइड लङ रेसिड्युको रूपमा द्याट इज रेजिडुअल भोल्युम त्यसैले रेजिडुअल भोल्युम अथवा सिम्पली कुन भोल्युम हो यो चारवटा भोल्युम मध्ये कुन भोल्युम हो जुन तिमीले फाल्न सक्दैनौ टिभी फाल्न सक्छौ आरभी लामो सास फेर त त्यसपछि आरभी फाल्न सक्छौ टिभी फाल्न सक्छौ ERV फाल्न सक्छौ तर आरभी फाल्न सक्दैनौ त्यसैले आरभी स्पाइरोमिटरबाट टेस्ट गर्न पनि डिटेक्ट गर्न पनि क्याल्कुलेट गर्न पनि मिल्दैन यदि आरभी मिल्दैन भने त्यसको करस्पोन्डिङ त्यो कपेसिटी मिल्दैन जसमा आरभी इन्क्लुडेड छ कुनमा इन्क्लुडेड छ यहाँ आएर आरभी इन्क्लुडेड छ यसमा फङ्सनल रेजिडुअल कपेसिटीमा डिड आई राइट ERV सरी that's your functional residual capacity functional residual capacity ma र अर्को total lung capacity भयो so spirometer can't be used to calculate अथवा to measure let's write to measure number 1 residual volume number 2 functional residual capacity and number 3 total lung capacity okay last sano concept and then we are finally done with the whole respiratory system dead space भनेको सुनेछ मरेको मान्छेको स्पेस हैन रेस्पिरेटरी सिस्टममै स्पेस हो सो रेस्पिरेटरी सिस्टममा तिम्रो पुरै रेस्पिरेटरी पाथवे छ है माथिदेखि तलसम्म जसको सिरिज एनाटमीमा तिमीले हेरिहाल्यौ अब यो पुरै पाथवेमा त ग्यासेस एक्सचेन्ज हुँदैन राइट सो त्यो एरियाज त्यो जोन्स इन अ रेस्पिरेटरी सिस्टम जहाँ ग्यास एक्सचेन्ज हुँदैन सो दिस इज जोन्स अफ नो ग्यासियस एक्सचेन्ज सो त्यो ठाउँ हुन् जहाँ कुनै ग्यासियस एक्सचेन्ज हुँदैन
यो दुई प्रकारको छ। यो अनाटोमिकल डेड स्पेस र अर्को फिजियोलोजिकल डेड स्पेस। स्टार्टिङ अफ विथ अनाटोमिकल डेड स्पेस। अनाटमीमा मैले पढाएको थिएँ कि थ्रु आउट यो रेस्पिरेटरी पाथवे, पुरै रेस्पिरेटरी पाथवेलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा कन्डक्टिङ जोनमा र अर्को रेस्पिरेटरी जोनमा। टर्मिनल ब्रोङ्कियल्स भन्दा माथि सबै कन्डक्टिङ जोनमा पर्छ, जुन एसिनै छ त्यो रेस्पिरेटरी जोनमा पर्छ। कन्डक्टिङ जोनमा नो ग्यासियस एक्सचेन्ज, रेस्पिरेटरी जोनमा ग्यासियस एक्सचेन्ज। सो कन्डक्टिङ जोन जुन छ जहाँ ग्यासियस एक्सचेन्ज हुँदैन, द्याट इज अनाटोमिकल डेड स्पेस। कन्डक्टिङ जोन अफ रेस्पिरेटरी ट्र्याक। फिजियोलोजिकल डेड स्पेस इज नथिङ बट कन्डक्टिङ जोन जहाँ ग्यासेस एक्सचेन्ज हुँदैन प्लस रेस्पिरेटरी जोन। रेस्पिरेटरी जोनमा त ग्यासेस एक्सचेन्ज हुन्छ, फेरि डेड स्पेसमा कसरी पुग्यो? सबै रेस्पिरेटरी जोन होइन, त्यो रेस्पिरेटरी जोन विथ कोल्याप्स्ड क्यापिलरी। हेर, रेस्पिरेटरी जोनमा एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड को र को बीच हुन्छ? एल्बियोलाई र ब्लड प्रेजेन्टिङ ब्लड क्यापिलरी बीच, राइट? यदि ब्लड क्यापिलरी नै ड्यामेज छ, कोल्याप्स छ भने त्यहाँ त ग्यासेस एक्सचेन्ज हुँदैन। सो त्यो रेस्पिरेटरी जोनको ठाउँ जहाँ ग्यासेस एक्सचेन्ज हुँदैन ड्यू टु ड्यामेज्ड क्यापिलरिज अथवा ड्यामेज्ड एल्बियोलाई कुनै कारणले, द्याट कम्स अन्डर फिजियोलोजिकल डेड स्पेस। अनाटोमिकल डेड स्पेस कम्स अन्डर फिजियोलोजिकल डेड स्पेस, किनभने कन्डक्टिङ जोन जुन छ त्यो फिजियोलोजिकल डेड स्पेसमा पनि काउन्ट हुन्छ। एन्ड विथ दिस रेस्पिरेटरी सिस्टम सक्यो। धेरै मेहनतले बनाएको थिएँ। आई होप 5-6 जनाले हेर्छन् होला र यसको फाइदा पनि उठाउँछन् होला। एउटा कुरा त पक्कै हो, यो सँगसँगै यदि किताब पढ्यो भने लिटरली मलाई लाग्दैन कुनै पनि टपिक गाह्रो लाग्नेवाला छ। अनि आई होप नोट्स पनि बनाउँदैछौ होला जति भनेको छु त्यसको। यदि म जस्तै अल्छी प्राणी छौ भने यो पुरै स्लाइड्सहरू मैले आइदर फेसबुक पेजमा अथवा टेलिग्राम ग्रुपमा राखिदिन्छु। त्यो दुवैको लिङ्क कमेन्ट सेक्सनमा पनि रहन्छ, डेस्क्रिप्सनमा पनि रहन्छ। जस्ट क्लिक द लिङ्क। यदि फेसबुक ग्रुपमा हालेछु भने त्यहाँ गाइड्समा रहन्छ, फेसबुक पेजको गाइड्समा रहन्छ। टेलिग्राममा हालेछु भने त हल्का खोज्नुपर्छ। सो लेट्स सी वाट विल आई डु। फेसबुकमा स्योरै रहन्छ, फेसबुक पेजमा लिङ्क स्योरै तल छ। जस्ट चेक इट आउट। अलराइट, बाई।